पढ्यौँ। त्यसपछि फेरि अर्को हाम्रो जनक सिंचाई सामग्री केन्द्रले प्रकाशित गरेको पुस्तकमा अर्कै क्षेत्रफल पढ्यौँ। यो सम्पूर्ण कुराहरू मैले त्यसमा दिएको छु। र त्यो नेपालको जुन हाम्रो पहिलाको नेपालको 1,47,181 स्क्वायर किलोमिटर भनेको जुन त्यो एरिया छ हाम्रो टोटल एरिया, त्यो हाम्रो 2032 को 2032 सालमा चाहिँ नेपाल सरकारले चाहिँ खिचेको नक्सा हो। त्यसपछि अहिलेसम्म 2072 साल जेठ 5 गतेसम्म आउँदा हामीले त्यही नै नक्सा चलाइरहेको थियौँ। तर टर्निङ पोइन्ट के भइदियो भन्दाखेरि यो सबै डेट्सहरू इम्पोर्टेन्ट है। इन्डियाले नेपालको 3टा स्थानहरू कालापानी, लिपुलेक र लिम्फियाधुरा, यो 3टा स्थानलाई चाहिँ आफ्नो नयाँ राजनीतिक नक्सामा समेटेर नयाँ नक्सा जारी गरिदियो। यो कहिले जारी गरिदियो मैले त्यहाँ चित्रसहित देखाइदिएको छु। र त्यति मात्रै गरेन, पछिबाट उनीहरूले त्यहाँबाट के भयो त उनीहरूको उत्तर प्रदेशको दार्चुला जिल्लाबाट हाम्रो लिपुलेक हुँदै तिब्बतको कैलाश मानसरोवर जाने बाटोसँग उनीहरूले उद्घाटन गर्यो, जुन 80 किलोमिटर ट्रेल थियो, लिङ्क रोड थियो। त्यति गरेपछि नेपाल सरकारले त्यसको प्रतिवाद गर्दै हामीले पनि के भयो त जुन हाम्रो चुच्चा जुन हटेको थियो कालापानी, लिपुलेक र लिम्फियाधुरा हामीले भन्छौँ। र इन्डियाले चाहिँ के भन्छ त्यही कालापानीको छेउबाट एउटा सानो खोला चाहिँ उत्पत्ति भएको छ, त्यही काली नदी भन्छ। के भन्छ त माथि टुप्पोको लिम्फियाधुरा उत्पत्ति भएको नदी नै काली नदी, सीमा नदी भन्छौँ। सो यसको जति पनि डिटेल्स छ त्यसमै क्लियर कट राखिदिएको छु, त्यसमै हेर्नु। र अर्को हाम्रो करेन्ट अफेयर्सको मोस्ट इम्पोर्टेन्ट पोइन्ट अफ भ्यूबाट हाम्रो संविधान संशोधन है, एमेन्डमेन्ट अफ द प्रेजेन्ट कन्स्टिट्युसन अफ द नेपाल। नेपालको संविधान 2 पटक संशोधन भएको छ। र दोस्रो संशोधन भनेको अहिले त्यही जुन नक्सा आयो हाम्रो चुच्चे नक्सा आयो नेपालको शेड्युल 3 अनुसूची 3 है, अनुसूचीमा हाम्रो कोट अफ आर्म्स छ, निशाना छाप छ। त्यो निशाना छापमा हाम्रो पुरानै नक्सा थियो, त्यो पुरानो नक्सालाई नयाँ नक्साले प्रतिस्थापन गर्नलाई चाहिँ नेपाल सरकारले 2077 साल असार 4 गते संविधान संशोधन गरिसकेको छ। यो डेट इम्पोर्टेन्ट छ। व्हेन वाज द प्रेजेन्ट कन्स्टिट्युसन अफ नेपाल एमेन्डेड, कहिले संशोधन भएको थियो, कुन धारामा संशोधन भएको थियो, कुन अनुसूचीमा संशोधन भएको थियो, यसमा थोरै म समसामयिकको पाटोमा त्यसमा चर्चा गरौँला। सो अनुसूची 3 मा अब हाम्रो नेपालको चुच्चो नक्सा सहितको त्यहाँनिर छ। सो यो भनेको हाम्रो अवस्थिति, क्षेत्रफल कुराहरू सबै यससँग जोडिन्छ। यद्यपि अहिले नेपालको अफिसियल एरिया कति भन्दाखेरि चाहिँ 147,181 स्क्वायर किलोमिटर नै हो, द्याट इज 56,827 स्क्वायर माइल्स। योभन्दा 2 वर्ष अगाडि हामीले सोधेको क्वेसन, 2 वर्ष अथवा 3 वर्ष अगाडि स्क्वायर माइल्समा हामीले क्वेसन सोधेको छ। अब सिमानाको कुरा गर्दा अस्तिको पालि हाम्रो क्वेसन के आएको छ भन्दाखेरि चाहिँ नेपाल भारतका 5वटा प्रदेशसँग जोडिएको छ, सबैभन्दा बढी क्षेत्रफल कुन चाहिँ प्रदेशसँग जोडिएको छ भनेर क्वेसन सोधेको छ है। सो त्यसरी हेर्दाखेरि चाहिँ नेपाल भारतका 5वटा प्रान्तसँग जोडिएको छ। हाम्रो उत्तरमा के छ, हाम्रो अटोनोमस एरिया अफ चाइना तिब्बत छ। त्यसपछि इस्टमा वेस्टमा हाम्रो के छ, नर्थमा के छ, साउथमा के छ, अरू सबै 4वटा पार्टमा केले घेरेको छ त, इन्डियाले घेरेको छ। इस्टमा हाम्रो तपाईँ सिक्किम छ, तलतिर के छ, पश्चिम बङ्गाल छ, 2टा छ इस्टमा। तलपट्टि साउथमा के छ, साउथको यतापट्टि बिहार छ, पश्चिमपट्टि के छ, उत्तर प्रदेश छ। भने हाम्रो जुन लिपुलेक जुन काण्ड आयो त्यो चाहिँ हाम्रो के छ, कुन राज्य छ त्यसको भारतको उत्तराखण्ड छ। सो उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, वेस्ट बङ्गाल र सिक्किम, यो 5वटा स्टेट मध्ये, यो 5वटा प्रदेश मध्ये सबैभन्दा बढी नेपालको क्षेत्रफल जोडेको उत्तर प्रदेशसँग हो। यही क्वेसन हाम्रो यसपालि सोधेको है। सो यो कुरा पनि हामीले त्यसमा यस्तो कुराहरूलाई पनि त्यहाँ हामीले त्यसको एरियामा जान्नुपर्छ है। सिमाना भनेको यही हो। सिमानामा माथिपट्टि चीन छ, नेपाल चीनभन्दा कति ठुलो छ, भारतभन्दा कति सानो छ, अथवा नेपाल चीनभन्दा कति गुणाले सानो छ, यसरी क्वेसन आउन सक्छ है। अनि त्यसपछि चीन र भारतसँग त नेपाल जोड्यो, त्यसपछि थर्ड नियरेस्ट कन्ट्री चीन र भारतपछि कुन हो, बङ्गलादेश हो। अनि क्यापिटल सिटीको क्वेसन सोध्न सक्छ, नियरेस्ट क्यापिटल नेपालबाट कुन हो है। सिमाना भनेको एभ्रिथिङ द्याट कम्स अन्डर द टेरिटरी, टेरिटरीको जुन क्षेत्रफल छुन्छ वरिपरिबाट सबै हो। नट ओन्ली नेपालको एरिया, त्यहाँभित्रका जिल्लाहरू, नेपालको 77वटा जिल्ला मध्ये कतिवटाले चीनलाई छुन्छ, कतिवटा भारतलाई छुन्छ, त्यो पनि जान्न जरुरी छ। नेपालका 7वटा प्रदेश छन्, ती प्रदेशले कुन चीनलाई कतिवटाले छुन्छन्, भारतलाई कतिवटाले छुन्छन्, अथवा दुवै देशलाई छुने कतिवटा छन्, त्यो पनि जान्न जरुरी छ। सो यहाँबाट हाम्रो आई थिङ्क एउटा क्वेसन त स्योर सर्ट आउँछ यतिबाट है। अब सबैभन्दा अग्लो र होचो भनेको छ अब नेपालको लोएस्ट पोइन्ट भनेर हामीले 58 सालसम्म झापाको केचना कवल भनेर पढिरहेको थियौँ। बट स्टिल देयर आर सर्टेन कन्फ्युजन्स। इभन हाम्रो नेपालको लोकल मिनिस्ट्रीहरूको साइटहरूतिर अहिले पनि झापाको केचना कवल भनेर उल्लेख गरेको पाइन्छ। तर हाम्रो नेपाल सरकारको औपचारिक दस्तावेज भनेको नेपाल परिचयमा धनुषाको मुसरानीलाई नेपालको सबैभन्दा होचो स्थान मानिएको छ। र नेपालको लोएस्ट पोइन्ट भनेको 60 मिटरदेखि 8848 मिटरसम्म चाहिँ यो कुराहरू भइहाल्यो। सो नेपालको लेन्थ 885 किलोमिटर। अस्ति पालि सोधेको क्वेसन के हो, विच ट्रिटी डिटरमाइन द बोर्डर अफ नेपाल, नेपालको कुन सन्धिले नेपालको पूर्वमा मेची पश्चिममा महाकाली भनेर निर्धारण गरेको भनेर सोधेको छ। द्याट इज सिगोल्डी ट्रिटी। नेपाल एङ्ग्लो वारबाट अस्ति पालि हाम्रो 4वटा क्वेसन आएको छ। एन्ड आई थिङ्क दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक। यसपालि पनि अझै पनि क्वेसन सोध्न सक्ने ठाउँहरू त्यहाँ धेरै छन् है। सो त्यो सिगोल्डी ट्रिटीले जुन हाम्रो पश्चिम मेचीदेखि महाकालीसम्मको 885, नर्थ साउथ नेपालको युनिफर्म छैन,
241 म्याक्सिमम वाइड छ, मिनिमम 145 छ, एभरेजमा 193 छ। र नेपालको नियरेस्ट सी डिस्टेन्स बे अफ बङ्गाल, नेपालको टाइम लोकल टाइम GMT भन्दा 5 घण्टा 35 मिनट छिटो। र यहाँ तिमीले एउटा कुरा म के भन्छु भन्दाखेरि नेपालको टाइम GMT भन्दा 5 घण्टा 35 मिनट छिटो मात्रै होइन, नेपालको टाइम इन्डिया भन्दा कति छिटो, भुटान श्रीलङ्का भन्दा कति छिटो, पाकिस्तान भन्दा कति छिटो, अफगानिस्तान भन्दा कति छिटो, बङ्गलादेश भन्दा कति ढिलो, भुटान भन्दा कति ढिलो, त्यो पनि पढ। किनभने क्वेसन सोधेको छ। नेपालको नेबरिङ सार्क नेसन्स र वर्ल्डको फेमस कन्ट्रीहरू जस्तै अब अमेरिका, हामीले के भन्छौँ यो बिचको GMT लाइनको, GMT बाट समय पूर्वतिर जान्छ भने समय छिटो हुन्छ, GMT बाट पश्चिम जान्छ भने समय के हुन्छ, पश्चिम हुन्छ। अमेरिका त GMT बाट पश्चिममा पर्छ, तर नेपाल कता पर्छ, पूर्वमा पर्छ। सो भोलि सिम्पली हामीलाई अमेरिकाको टाइम भन्दा नेपाल टाइम ढिलो छिटो भन्दाखेरि छिटो हुन्छ। किन छिटो भन्दाखेरि GMT बाट इस्ट भनेको सधैँभरि छिटो। सो यो ल्याटिट्युड र लन्जिट्युडको कन्सेप्ट यसमा बुझेको हुनुपर्छ है, अक्षांश र देशान्तर। त्यसपछि भौगोलिक आधारमा नेपालको विभाजन भनेको छ। यहाँ दुईटा कुरा तिमीले ध्यान दिनु। एउटा चाहिँ हिमाल पहाड तराईको कुरा आइहाल्छ, र हिमाल पहाड तराईको तिमीले ठुलो जिल्ला सानो जिल्ला कुन हो त सबै कुराहरू मजाले हेर्नु, त्यसले अकुपाई गरी एरिया कति छ र पपुलेसन कति छ त्यो हेर्नु। तर दुईटा मोस्ट इम्पोर्टेन्ट कुरा तिमीले यसमा के ध्यान दिनु भन्दाखेरि चाहिँ हामीले नेपालमा 75 जिल्ला हुँदाखेरि 2072 साल असोज 3 गते संविधान जारी गर्नु भन्दाखेरि त नेपालमा 75 वटा जिल्ला थियो, र संविधानले के गर्दा नेपालका दुईटा जिल्लालाई टुक्राइदियो। यो परासल इन्सपेक्टरमा सोधेको क्वेसन हो। नेपालमा टुक्राएका जिल्लाहरू कुन कुन हुन् भनेर सोधेको छ। नवलपरासी र रुकुम भयो। सो नवलपरासी र रुकुम टुक्राए के हो त, अहिले जुन नवलपरासी बर्दाघाट सुस्ता पूर्व भने त्यसलाई नवलपुर भन्ने, र पश्चिमलाई के भन्ने हो, परासी भन्ने। बर्दाघाट सुस्ता पश्चिमलाई परासी भन्ने भने रुकुम पूर्व र रुकुम पश्चिम भनेर चाहिँ यो चारवटा फरक फरक भयो। र यो जिल्लाहरू कार्यान्वयनमा कहिले आयो त, 14 साल भाद्र 5 गते। अब यद्यपि अब यसमा चाहिँ नेपालको अन्तिम जिल्ला कुन हो भनेर पूर्वी रुकुम भनेर कहीँ कतै उल्लेख गरेको पाइन्छ, तर त्यसका कुनै पनि ठोस आधारहरू छैनन् है। अल्फाबेटको आधारले हेर्ने भने चाहिँ त्यो पश्चिम अब रुकुम पूर्व हुँदाखेरि त्यो पहिला आउँछ, के अरे पश्चिम रुकुम पश्चिम पहिला आउँछ, अनि यतापट्टि नवलपुर र परासी अगाडि आउँछन्, र यो पु चाहिँ पछाडि आउँछ। त्यसकारण त्यसलाई अन्तिम जिल्ला भनेको हुन सक्छ भन्ने मेरो मान्यता हो है। नभए यसको प्रशासनिक राजनीतिक यस्तो कुनै पनि खास आधारहरू छैन यसलाई अन्तिम जिल्ला भन्नुपर्ने, तर पनि कहीँ कतै उल्लेख गरेको पाइन्छ। यो कुरामा ध्यान दिने। र यी 77 जिल्लाहरू नेपालमा कार्यान्वयनमा कहिले आएको भन्दाखेरि 14 साल भाद्र 5 गते आएको। सो यसको अर्थ तिमीले के पढ्नु भन्दाखेरि चाहिँ नेपालमा विभाजनको कुराहरू, एडमिनिस्ट्रेटिभ डिभिजन, प्रशासनिक तथा राजनीतिक विभाजनहरू कहिलेबाट हुन थाल्यो भन्दाखेरि चाहिँ औपचारिक रूपमा लिच्छवी कालबाट। ग्राम, द लोएस्ट युनिट अफ भिलेज, गाउँको सबैभन्दा सानो इकाइलाई हामीले ग्राम भन्थ्यौँ। त्यसपछि जिल्लाहरूलाई के भनिन्थ्यो, हुँदै हुँदै अहिले आएर हामीसँग के छन् त 7 वटा प्रदेश 77 वटा जिल्ला छन् आजको हाम्रो विभाजन। र 72 साल असोज 3 गते अगाडि हामीले 14 साल 75 जिल्ला र 5 विकास क्षेत्र भन्थ्यौँ। त्यो 5 विकास क्षेत्रहरू 2075 साल चैत्र 28 गते नेपाल सरकारले खारेज गरिसकेको अवस्था छ। सो त्यो अब हामीसँग एक्जिस्टेन्समा छैनन्। सो हामीलाई 100% अब यहाँ जाँचमा क्वेसन के आउँछ भन्दाखेरि चाहिँ प्रदेश र जिल्लाबाट क्वेसन 100% आउँछ। कसरी क्वेसन आउँछ भन्दाखेरि चाहिँ यो 7 वटा प्रदेश छ जुन 72 सालको संविधान आयो असोज 3 गते सेप्टेम्बर 20 मा, त्यसले के भन्यो भन्दाखेरि चाहिँ नेपालको एकात्मक राज्य प्रणाली भन्छ, युनिफाइड युनिटरी सिस्टम अफ गभर्नेन्स भन्छ। पहिला नेपालमा एउटा मात्रै सरकार हुन्थ्यो, अहिले नेपालमा कतिवटा सरकार छन्, 761 वटा सरकार छन्। यो कोर्स इन्सपेक्टरमा सोधेको क्वेसन हो, हाउ मेनी गभर्नमेन्ट आर देयर इन नेपाल भनेर। सो फेडरलिजम अहिले नेपाल संहितामा गइसकेको छ। संहितामा हुन्छ कि संहितामा एउटा जुन स्टेट छ, मेन स्टेट छ, राज्य छ, त्यसलाई चाहिँ विभिन्न तहमा डिभाइड गर्न सकिन्छ। अहिले नेपाल 3टा तहमा डिभाइड गरिएको छ। सबैभन्दा माथि के छ, सङ्घ भन्छ, फेडरेसन। ओभरअल नेपाललाई के भन्छ त, नेपाली त फेडरल स्टेट भनिन्छ। त्यसपछि अर्को के छ, हामीसँग प्रदेश छ। त्यो सङ्घभित्र 7 वटा प्रदेश छन्, र त्यो प्रदेशभित्र पनि के छन् त 753 वटा स्थानीय तह छन्, लोकल लेभल छन्। सो सिम्पली क्वेसन हुन सक्छ, हाउ मेनी लोकल लेभल्स आर देयर, 753 लोकल लेभल्स। अब फेरि अर्को क्वेसन आउँछ, लोकल लेभलमा के पर्छ भन्ने कुरा आउँछ। एउटा आउँछ सुरुमा गाउँपालिका, नगरपालिका, अर्को आउँछ जिल्ला सभा। हाम्रो घर कि त गाउँपालिकामा छ कि नगरपालिकामा छ। नेपालमा नगरपालिका कतिवटा भनेर सोधिन सक्छ, 460 वटा नगरपालिका। अनि नगरपालिका के अरे गाउँपालिका कतिवटा भन्दा 460 वटा गाउँपालिका। नगरपालिका कतिवटा भन्दा कति भन्ने हामीले 276 होइन। नेपालमा नगरपालिका भन्नाले उपमहानगरपालिका पनि बुझ्नुपर्छ, महानगरपालिका पनि बुझ्नुपर्छ। सो इन द्याट केस नगरपालिका मात्रै भन्दा 276 वटा छन्। 11 वटा हामीसँग उपमहानगरपालिका पनि छन्, सब मेट्रोपोलिटन। र त्यसपछि 6 वटा हामीसँग के छन् त मेट्रोपोलिटन, महानगरपालिका छन्। यो सबैले जोड्नुपर्छ। 276 + 11 + 6 गर्दा कति हुन्छ, 292 हुन्छ, 292। दिस क्वेसन मे बी कन्ट्रास्टिङ, झुकिन सक्छ यसमा। अप्सनमा 276 पनि राखिदिन्छ, 292 पनि राखिदिन्छ भनेपछि नेपालमा अहिले नगरपालिकाको टोटल संख्या सोधेको भन्ने कुरा बुझाउँछु।
त्यही भएर नेपालमा कुल नगरपालिकाको सङ्ख्या भन्दा भने त्यो 292 अप्सनमा छँदै छैन भने मात्रै 276 मा जाने। यो क्वेसन संविधानमा नै जोडिन्छ है। हाम्रो त्यो संविधानमा राज्यको संरचना भनेको छ, स्टेट स्ट्रक्चर भनेकै यही हो हाम्रो नेपालको। स्टेट स्ट्रक्चर भनेको अहिले नेपालको सबैमा माथि सङ्घ छ, हाम्रो केपी सरकार, केपी बाको सरकार छ, खड्ग प्रसाद शर्मा ओली, एउटा छ सङ्घीय सरकार, 7वटै प्रदेशमा मुख्यमन्त्रीहरू छन् र प्रत्येक स्थानीय तह भनेको कति छन् भने 753 छन्। स्थानीय तहमा गाउँपालिकामा को हुन्छ? गाउँ कार्यपालिका प्रमुख भन्छ, जसलाई हामी अध्यक्ष भन्छौँ, र नगरपालिकामा नगर कार्यपालिका प्रमुख भन्छ, हामी जसलाई के भन्छौँ? मेयर भन्छौँ। अर्थात् एउटा केपी सरकार छ, 7वटा प्रदेश सरकार मुख्यमन्त्रीको सरकार छ, 460 वटा गाउँपालिका सरकार छ, गाउँ कार्यपालिका सरकार छन् भने 292 वटा के छन् त? नगर कार्यपालिका छन्। टोटल 761 वटा सरकार छन्। क्वेसन यसरी पनि आउन सक्छ तिमीहरूले है। सो यो नेपालको विभाजनमा सङ्घ प्रदेश स्थानीयताबाट 100% 2-3 वटा क्वेसन तिमीहरूलाई आउँछ, लेखेर राख्यो हुन्छ। 7वटा प्रदेशको के हेर्ने भन्दा तिमीहरूले टक्क 7वटा प्रदेशको लिस्टिङ गर्ने, प्रत्येक प्रदेशमा कतिवटा जिल्ला छन् त्यो हेर्ने, जिल्ला सङ्ख्या। भोलि 12वटा जिल्ला भएको प्रदेश कुन भनेर सोधिन सक्छ, अथवा भोलि प्रदेश नम्बर 4 प्रदेश नम्बर 4 भन्न पाइँदैन, गण्डकी प्रदेशमा कतिवटा जिल्ला छन् भनेर सोधिन सक्छ, अथवा गण्डकी प्रदेशको मुख्यमन्त्री को भनेर सोधिन सक्छ, अथवा गण्डकी प्रदेशमा प्रदेश प्रमुख गभर्नर को भनेर सोधिन सक्छ। यो राजनीतिक पाटो हो। तर भौगोलिक पाटो के हो त भन्दाखेरि चाहिँ अहिलेसम्म नेपालमा कतिवटा प्रदेशको नामाकरण भएको छ? 5वटा। फर्स्ट नामाकरण भएको कुन चाहिँ हो? कर्णाली। लास्ट नामाकरण भएको कुन चाहिँ हो? लुम्बिनी। क्वेसन अस्ति विद्युत प्राधिकरण एउटा क्वेसन के सोधेको छ भन्दाखेरि नेपालमा नदी नालाको नामबाट नामाकरण गरेका प्रदेशहरू कतिवटा छन् भनेर क्वेसन सोधेको छ। सो क्वेसनको फर्मेट त जे पनि हुन सक्छ। एउटा कर्णाली छ, एउटा बागमती छ, अर्को के छ? अब म यहाँ नेपालको भूगोलको कुरा गर्दैछु, अब त्यो संयुक्त राष्ट्र सङ्घमा त्यो खटी जाने भनेर चाहिँ अब त्यो कमेन्ट जे पाए नगरौँ न। अहिले यहाँ सुनौँ ध्यान दिएर। पहिला म कुरा गर्दैछु आगराको, त्यहाँ लेख्ने कमेन्ट गर्ने मान्छे कहाँ गागरा कुरा गर्दैछ। के भन्दै थिएँ? डिस्ट्र्याक्सन भयो कि? ओके। सो त्यो कतिवटा नदी नालाको नामबाट कतिवटा भएको छन् भनेर त क्वेसन सोधिसकेको छ। सो कतिवटा छन् त भन्दा अहिलेसम्म नदी नालाको भनेको बागमती एउटा नदीको नाम भयो, कर्णाली नदीको नाम भयो, गण्डकी नदीको नाम भयो, 3टा भयो। र अब यसमा करेन्ट अफेयर्समा मोस्ट पोसिबल क्वेसन के हो त भन्दाखेरि चाहिँ नेपालको नामाकरण गरेको अन्तिम प्रदेश कुन भनेर यहाँबाट यति मैले अहिले जति भनिरहेको छु नि, यहाँबाट एउटा क्वेसन 100% आउँछ, फिक्स क्वेसन आउँछ भनेर पढ्नु। त्यहाँबाट कहिले नामाकरण भयो, गण्डकी प्रदेश कहिले नामाकरण भयो, कर्णालीलाई कहिले नामाकरण गर्यो, 4 साल इन्सपेक्टरमा सोधेको थियो। के अरे उसमा सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीको गोदावरीलाई कहिले कायम गर्यो भनेर क्वेसन सोधेको छ है। सो अहिलेको यो हाम्रो जुन लास्ट नामाकरण गरेको प्रदेश कति नम्बर हो त? 5 नम्बर हो। 5 नम्बर प्रदेशलाई के नामाकरण गर्यो? लुम्बिनी नामाकरण गर्यो। र यसको पर्मानेन्ट क्यापिटल है, स्थायी राजधानी भन्छ। अस्थायी त सबैका छन्। स्थायी राजधानी भएका कतिवटा छन् त भन्दाखेरि अब अहिले स्थायी राजधानी भएका त अब 6वटा भइसक्यो। प्रदेश नम्बर 1 को नामाकरण भएको छैन, तर प्रदेश नम्बर 1 को स्थायी राजधानी विराटनगर कायम भइसक्यो। र यसको दाङ जिल्लाको जुन राप्ती उपत्यका भन्छ, त्यसलाई दाङ देउखुरी क्षेत्र भन्छ, त्यसको भालुवाङलाई समेटेर चाहिँ दाङ देउखुरी समुद्र समेटेर भालुवाङलाई चाहिँ प्रदेश नम्बर 5 को स्थायी राजधानी घोषणा गरिएको छ। यो 77 साल असोज 20 गतेको कुरा है। यसलाई नोट गर्नु, यो महत्त्वपूर्ण छ। यहाँबाट क्वेसन आउँछ। त्यसै गरी यो 7वटा प्रदेशले कतिवटाले चिनलाई छुने, कतिवटाले भारतलाई छुने, अब 2टालाई छुने के छन् त्यो हेर्नु। सेम इज द केस विथ डिस्ट्रिक्ट्स। डिस्ट्रिक्ट नेपालका 17 जिल्लाले कतिवटाले चिनलाई छन्, कतिवटाले भारतलाई छुएका छन्। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडेको जिल्ला कुन हो? अनि त्यसपछि क्षेत्रफल बराबर भएका जिल्लाको छन् टप 5 डिस्ट्रिक्ट्स बेस्ड अन पपुलेसन, बटम 5 डिस्ट्रिक्ट्स बेस्ड अन पपुलेसन एन्ड बेस्ड अन एरिया है। नेपालका जियोग्राफिकल सुपरलेटिभ्सहरू जस्तै हाम्रो परासाले के सोधेको छ क्वेसन? व्हिच प्लेस अफ नेपाल इज नोन एज स्विजरल्यान्ड भनेर सोधेको छ। दोलखाको जिरी स्विजरल्यान्डको जुरीसँग मिल्दो भएर त्यसलाई के भनेछ त? नेपालको स्विजरल्यान्ड भनेको छ। डोर अफ नेपाल भनेर हाम्रो क्याडेटमै क्वेसन सोधेको छ क्यारे, वीरगञ्जलाई डोर अफ नेपाल भनिन्छ। त्यस्तै गरी बनरस अफ नेपाल, एक्सवाइजेड यस्ता कुराहरू छन्। सब ब्रिगेड्स त्यसलाई सुपरलेटिभ्स भन्छ। त्यसलाई हेर्ने। नेपालका जिल्लाको बारेमा सबैभन्दा बढी एयरपोर्ट भएको जिल्ला ट्रेस अफ भोल्केनो, यो क्वेसन सोधेको छ हाम्रो 70 सालमा। नेपालको कुन जिल्लामा जलाङ्गीको चिन्ह छ भनेर क्वेसन सोधेको छ। द डिस्ट्रिक्ट दैट इज द ट्रेस अफ भोल्केनो, दैलेखको दुल्लु। सो एभ्रिथिङ जिल्लाको बारेमा सबै पढ्नु। र जिल्लाको बारेमा पढ्दाखेरि 4वटा जिल्ला 5वटा जिल्ला कहिले पनि नछुटाउनु। त्यो के हो भन्दाखेरि चाहिँ मैले अहिले पनि भनिसकेको थिएँ, पहिला 75 जिल्ला हुँदाखेरि हिमालमा 16वटा जिल्ला थिए, पहाडमा 39वटा जिल्ला थिए, तराईमा 20वटा जिल्ला थिए। तर 74 साल भाद्र 5 गते यी कार्यान्वयनमा आउँदाखेरि तराईमा के भयो त? 20 को ठाउँमा 21 भयो। नवलपरासी टुक्रेर 21 भयो। पहाडमा 39 जिल्ला थिए, एउटा जिल्ला रुकुम टुक्रेर त्यहाँ पहाडमा कति भयो त? 40 भयो। र हिमालमा त 16 नै थिए, जोडेर कति भयो त? 77 भयो। तर एउटा त्यो नोट गर्न सक्नुहुन्छ तपाईँहरूले,
2014 साल भाद्र 25 गते 2014 साल भाद्र 25 गते के भयो त नेपाल सरकारको निर्णय अनुसार 4वटा पहाडका जिल्लाहरूलाई चाहिँ हिमालमा स्थानान्तरण गरिदियो। 4वटा पहाडका जिल्लालाई। त्यसलाई मैले सम्झिने एउटा सानो फर्मुला बनाएको छु, राधाका गोरु भनेर। रा भनेको रामेछाप, धा भनेको धादिङ, खा भनेको एउटा mountainous district from hilly districts. 4वटा पहाडी जिल्ला के भयो त 20वटा भयो। बट अगेन फेरि पनि के भयो त 2075 साल 19 गते भाद्र 19 गते फागुन 19 गते 75 साल फागुन 19 गते फेरि पनि एउटा पहाडको जिल्ला म्याग्दीलाई फेरि कहाँ लग्यो त हिमालमै लग्यो। राधाका गोरु पानी खान म्याग्दी गयो भनेर सम्झ्यो। फर रिफरेन्स ल ठीक छ। मैले के भनिरहेको थिएँ भन्दाखेरि जुन त्यहाँ पार्डन त्यहाँ अगेन भन्नुभएको छ। ल ठिकै छ, म रिप्लाई फेरि म रिपिट गर्थेँ। हाम्रो पहिला हिमालमा 16वटा जिल्ला थिए, पहाडमा 39वटा जिल्ला थिए, तराईमा 20वटा जिल्ला थिए। यो कहिले भन्दाखेरि 75 जिल्ला हुँदाखेरिको केस हो। तर हाम्रो दुईटा जिल्ला त टुक्रेको हुन् नि त। एउटा नवलपरासी भनेको त तराईको जिल्ला हो, त्यो टुक्रियो। अब पहिला पहाड तराईमा 20वटा जिल्ला थियो भनेपछि अब कतिवटा भयो? 21वटा भयो नि, एउटा थपियो। अनि त्यसपछि पहाडमा 39वटा जिल्ला थियो पहिला, देयर वर 39 डिस्ट्रिक्ट्स। अब 39 डिस्ट्रिक्ट्स मध्ये एउटा जिल्ला त टुक्रेको हो, द्याट वाज रुकुम। सो रुकुम वाज स्प्लिटेड इन्टु ईस्ट रुकुम एन्ड वेस्ट रुकुम। पूर्वी रुकुम र पश्चिम रुकुममा टुक्रेको थियो। अब त्यहाँबाट कति भयो त? 39 एकले गर्दा कति भयो त? 40 भयो। तराईमा 21 भयो, पहाडमा 40 भयो, अनि हिमालमा त एजिटी छ 16 छ। सो 16, 40 र 21 जोड्दा कति भयो त? 77 जिल्ला भयो। सो व्हेन वाज नेपाल डिवाइडेड इन्टु 77 डिस्ट्रिक्ट्स भन्दाखेरि 2014 साल भाद्र 5 गते। बी क्लियर अबाउट दिस है। त्यसपछि 14 साल भाद्र 25 गते त्यो के भयो त? जुन पहाडमा 40वटा जिल्ला भयो, अब त 40वटा जिल्ला मध्ये राधाका गोरु अरे। त्यसमा मैले एउटा बनाएको थिएँ सूत्र फर्मुला। राधाका गोरु भनेको रा भनेको रामेछाप, यो कहाँ थियो त? पहाडमा थियो। धा भनेको धादिङ, यो पनि पहाडकै जिल्ला भयो। त्यसपछि गो भनेको के हो त? गोर्खा, र रु भनेको के हो त? पूर्वी रुकुम। दिस 4 डिस्ट्रिक्ट्स छन्। राधाका गोरु चाहिँ पानी खान म्याग्दी गयो भनेर सम्झिने भनेको के हो त भन्दाखेरि चाहिँ पहाडका 5वटा जिल्लाहरूलाई चाहिँ हिमालमा लगियो भन्न खोजेको। हिमालमा कतिवटा जिल्ला थिए? 16वटा जिल्ला थिए। अब 16मा 5वटा कति भयो त? 21 भयो। 14 साल भाद्र 25 गते रामेछाप, धादिङ, गोर्खा र रुकुमलाई लग्यो भने 75 साल फागुन 19 गते म्याग्दी जुन पहाडी जिल्ला थियो त्यसलाई पनि हिमालमा लग्यो। अर्थात् त्यहाँ पनि अब के भयो त? हिमालमा 21 भयो, पहाडमा 35 भयो, तराईमा कति भयो त? 21 भयो। सो अहिलेको जियोग्राफिकल डिभिजन अनुसार 21, 35, 21 हो है। जुन हाम्रो नेपालको भौगोलिक विभाजन अथवा नेपालको विभाजन भनेको छ यहाँ छ। अब हामीले कुराहरू यतिमा मात्र छोड्ने होइन। हिमाल पहाड तराईको विस्तारको बारेमा चर्चा गर्नु पर्यो नि त। तराई थप कति भागमा विभाजन गरेको छ? 3टा भागमा। 60 मिटरदेखि 200 मिटरलाई हामीले के भन्छौँ? मुख्य तराई, मेन तराई भन्छौँ। तराईको अन्न भण्डार भनेको ग्रेनेज हाउस अफ नेपाल हो। त्यसलाई चाहिँ हामीले ग्रेनेज हाउस अफ नेपाल भन्छौँ। नेपालको जति पनि अन्न उत्पादन हुन्छ त्यही स्तरमा हुन्छ। र 200 देखि 300 मिटरसम्मको अर्को मुख्य तराई भन्दा माथि हामीले के भन्छ? भाबर, चुरिया भन्छौँ त्यसलाई, तारकोसे झाडीको रेन्ज। र त्यो भन्दा माथि हामीले के भन्छौँ त? भित्री मधेस भन्छौँ, इनर तराई। क्याडेटमा हाम्रो क्वेसन यही आएको छ। व्हिच अफ द फलोइङ डिस्ट्रिक्ट्स डज नट फल अन्डर इनर तराई भनेर क्वेसन सोधिएको छ। तराईलाई 3टा भागमा, सबैभन्दा तल मुख्य तराई छ, त्यसपछि त्योभन्दा अलिकति माथि 200 देखि 300 मिटरसम्मलाई शिवालिक भन्छ अथवा चुरिया भन्छ अथवा भावर भन्छ, र 300 देखि 610 मिटरसम्मको उचाइलाई हामीले के भन्छौँ त भन्दाखेरि भित्री मधेस, इनर तराई भन्छौँ। र इनर तराईमा छन् जिल्लाहरू 7वटा जिल्ला छ है। त्यो जिल्लाको नामहरू हामीले याद गर्नुपर्छ। एक सर्ट फर्मुला, त्यसलाई 3-4 तरिकाले एनालाइसिस गर्नु है। ठुलोदेखि सानो पढ्नु तराईका जिल्ला, भित्री मधेसका जिल्लाहरू, र त्यसको पूर्वदेखि पश्चिमी अर्डर याद गर्नु, र त्यसले अकुपाई गरेको एरिया याद गर्नु। यसपालि हाम्रो योभन्दा अगाडि राष्ट्रविङमा सोधेको क्वेसन छ, व्हाट पर्सेन्ट अफ द टोटल एरिया अफ नेपाल इज अकुपाइड बाई इनर तराई? भित्री मधेसका जिल्लाहरूले ओगटेको क्षेत्रफल कति छ भनेर क्वेसन सोधेको छ। द्याट इज 8.5% अफ द टोटल एरिया अफ नेपाल। त्यो जिल्लाहरू, भित्री मधेसका जिल्लाहरू। सो सिम्पल उसिम चिन दासु भनेर यसरी सम्झिनु हुन्छ। अब पूर्वदेखि पश्चिमसम्म गर्दाखेरि एउटा मैले जहिले पनि कहिले पनि म घोक्दिनँ कुराहरू, जस्ट आई ट्राई टु कोरिलेट विथ द थिङ्स। अनि अब दाङ भनेपछि दाइले, अनि अब त्यसपछि दाङपछि सबभन्दा ठुलो अर्को दोस्रो ठुलो कुन हो त? सिन्धुले। दाइले बहिनी सिन्धुलाई तिहारमा टिको लाएर के उपहार दिए त भन्दाखेरि सुर्खेत थैली दियो भने सुर्खेत। त्यो सुर्खेत थैली केले बनाएको थियो भन्दाखेरि मच्छी उनले बनाएको थियो। कस्तो उनले बनाएको थियो? मच्छी उन भनेको म भनेको मकनपुर, ची भनेको चितवन, ऊ भनेको उदयपुर, न भनेको नवलपुर।
पूर्वदेखि पश्चिम अथवा ठुलोदेखि सानो सम्झिनु पर्यो, भित्री मधेसको ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, अथवा भोलि हामीले अर्डर दिन सक्छ। क्वेसन त प्रोबेबिलिटी जसरी नै हुन्छ, हामीले मस्ट यसलाई चाहिँ हामीले डिल गरिदिनुपर्छ है। र तराईको कुरा भयो। अब पहाडमा चाहिँ हाम्रो पहाडलाई पनि 3टा भागमा, एउटा चुरे, त्यो बिचको मिडल्यान्ड भन्छ, मध्यभूमि, र त्योभन्दा माथिलाई के भन्छ, महाभारत भन्छ। सो महाभारत भनेको के हो त, सेकेन्ड क्लास रिभरहरूको प्लेस अफ ओरिजिन हो। र चुरे भनेको के हो त, थर्ड क्लास रिभरहरूको प्लेस अफ ओरिजिन हो चुरे भनेको। र चुरेको हाइएस्ट पोइन्ट नेपालमा के भनिन्छ त, कैलालीको गारवा भनिन्छ। एन्ड द्याट इज एट अ हाइट अफ 1872 मिटर फ्रम द सी लेभल। समुद्र सतहबाट 1872 मिटर माथि चाहिँ गारवा छ। चुरे रेन्ज द्याट इज फ्रम इस्ट टु वेस्ट। अनि त्योभन्दा माथिको त्यो मिडल्यान्ड मध्यभूमिले महाभारत र चुरेलाई छुट्याइदिन्छ। र महाभारत पर्वत भनेको चाहिँ म्याक्सिमम हाम्रो त्यहाँ हाइट कति छ त, 3500 मिटरसम्म छ। र त्यो 3500 मिटर भनेको के हो त, महाभारतको दोलखाको सैलुङ डाँडा भन्छ, सैलुङ हिल, द्याट इज एट अ हाइट अफ 3500 मिटर्स फ्रम द सी लेभल है, महाभारतको कुरा। र अब त्योभन्दा माथि हाम्रो के छ त, हिमाल छ। सो हिमाल भन्ने बित्तिकै हाम्रो के आउँछ, हिमाली प्रदेश भन्ने बित्तिकै हाम्रो हिमालको कुरा आउँछ, पिक्सको कुरा आउँछ। सो त्यसलाई पनि 3टा पार्टमा डिभाइड गरेको छ, मुख्य हिमाली, सीमान्त हिमाली र उच्च हिमाली। अब त्यसमा हामीले त्यो खासै सरकार हुँदैन, तर हामीले सरकार हुने के हो त, हिमालमा भन्दाखेरि चाहिँ हामीलाई 8000 मिटर अग्ला हिमालको बारेमा डिटेलमा पढ्नुपर्छ। यति कुरा दिमागमा राख्नु। तिमीले पढाइ छैन भने त्यसलाई अर्डर याद गर। अब हामीले वर्ल्ड जियोग्राफी पनि पढ्न सकेछ, त्यही भएर नेपाल जियोग्राफी पनि पढ्न सकेछ। त्यही भएर वर्ल्डमा चाहिँ अब नेपालमा कतिवटा हिमशृङ्खला छन् भन्दाखेरि 28 वटा हिमशृङ्खला छन्। माउन्टेन रेन्ज, एउटा रेन्जभित्र धेरै हिमालहरू हुन्छन्, श्रृङ्खला चुच्चो चुच्चो धेरै हुन्छन्। र त्यो रेन्जहरू पनि उपश्रृङ्खला, सब रेन्ज कतिवटा छन् त, 18 वटा छन्। र ती 28 वटा हिमशृङ्खलामा नेपालमा 1310 वटा हिमाल छ। अब सबै 1310 वटा पढ्न सकिँदैन। अब 6000 मिटर माथि भन्छ, 5000 मिटर माथि भन्छ, 250 भन्दा बढी भन्छ, 8000 मिटर माथि भन्छ। कतिवटा छन् नेपालमा 8000 मिटर माथि? 8 वटा छन्। तर क्वेसन हाम्रो यो सुब्बामा सोधेको क्वेसन हो 73 सालमा। क्वेसन के भने थियो, नेपालमा 8500 मिटर माथिका हिमालहरू कतिवटा छन् भनेर क्वेसन सोधेको थियो। 8500 मिटर माथि कतिवटा छन् त? 3टा छन्। र वर्ल्डमा भन्छ भने 4 वटा छन्। सो दिमागमा के कुरा याद गर्ने, हामीले विश्वका 8000 मिटर भन्दा अग्ला 14 वटा हिमाल अर्डरमा याद गर्नुपर्छ, पहिलो पोइन्ट। किन भन्दाखेरि चाहिँ यसलाई हामीले अर्डर सोधिन सक्छ। जस्तै वर्ल्डको 5th हाइएस्ट माउन्टेन पिक कुन हो भन्दाखेरि हामीले नेपालको र वर्ल्डको 2टै सिनारीमा सम्झिनुपर्छ। किन भन्दाखेरि वर्ल्डको हाइएस्ट पोइन्ट सगरमाथा भयो भने सेकेन्ड हाइएस्ट त माउन्ट केटु नेपालमा होइन, पाकिस्तानमा हो। सो पाकिस्तानमा हुँदाखेरि सेकेन्ड वर्ल्डको 5th हाइएस्ट पिक र नेपालको 5th हाइएस्ट पिक भन्दाखेरि एन्सर तलमाथि हुन्छ। त्यही भएर वर्ल्डकै 14 वटा हिमालको अर्डर याद गर्ने पहिलो। दोस्रो के याद गर्ने, त्यसको हाइट याद गर्ने। किन हाम्रो क्याडेटमा अलरेडी सोधेको छ, व्हाट इज द हाइट अफ माउन्ट कञ्चनजङ्घा भनेर क्वेसन सोधिसकेको छ, हाइट। त्यसपछि उनीहरू कुन श्रृङ्खलामा पर्छ, योभन्दा अगाडि इन्सपेक्टरमा सोधेको क्वेसन छ, के भनेको छ, चोयु हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भनेर सोधेको छ, माउन्टेन रेन्ज। सो रेन्ज पढ्नु पर्यो। त्यसपछि कुन जिल्लामा पर्छन् यी हिमालहरू र कुन प्रदेशमा पर्छन्। 69 सालमा हाम्रो यो लोकसेवाले संशय कोषमा सोधेको क्वेसन हो, माउन्ट मनासलो कुन अञ्चलमा पर्छ भनेर सोधेको थियो। त्यतिखेर अञ्चल सोधिन्छ। अब हामीसँग अञ्चल सोध्दैन जाँचमा, विश्व अबाउट दिस यो सोध्दैन। हामीलाई के सोध्छ कि कुन प्रदेशमा पर्छ भनेर सोध्छ कि कुन जिल्लामा पर्छ भनेर सोध्छ। सो मनासले हिमाल कुन प्रदेशमा पर्छ भन्दाखेरि चाहिँ गण्डकी अञ्चल भनेको त्यही अहिलेको गण्डकी प्रदेश त हो नि, गोर्खा जिल्ला हो। गोर्खा जिल्ला भनेपछि 4 नम्बर प्रदेश गण्डकी प्रदेश हो। क्वेसन यसरी पनि सोधेको छ, स्वर्गदारी कति नम्बर प्रदेशमा पर्छ भनेर सोधेको छ। स्वर्गदारी भनेको प्युठान हो। प्युठान भनेको कति नम्बर प्रदेश त? यसरी क्वेसन सोधिन्छ, 5 नम्बर प्रदेश। सो जियोग्राफिकल डिभिजन भनेको हिमाल पार तराई मात्रै भनेको, त्यहाँभित्रको फिचर्सहरू पनि हामीले हेर्नुपर्छ। र 8000 मिटर मुनिको हिमालको उचाइ तिमीले पढ्नु पर्दैन। सिम्पली हाम्रो क्वेसन छ, नेपालको 28 वटा हिमशृङ्खला मध्ये सबैभन्दा पूर्व के हो त? कञ्चनजङ्घा हो, कञ्चनजङ्घा। त्यसपछि के हो त? जनक। त्यसपछि के हो? उम्बक। त्यसपछि कुन हो? मालङ हो। त्यसपछि कुन हो? लाङटाङ। हुँदै हुँदै हाम्रो पश्चिममा के छ त? नालाकाङ्कर। र अन्तिम हिमशृङ्खला कुन हो त? गुराँस, द्याट लाइज इन दार्चुला डिस्ट्रिक्ट। र त्यो गुराँस हिमालमा हिमशृङ्खलामा 2टा प्रमुख हिमालहरू पर्छन्, एउटा अपी हिमाल पर्छ, एउटा व्यासऋषि हिमाल पर्छ। सिम्पली अपी कुन हिमाल, अपी हिमाल कुन जिल्लामा पर्छ भनेर सोधिन सक्छ, तर अपी हिमालको हाइट सोध्दैन, ढुक्क भयो हुन्छ। माउन्ट माछापुच्छ्रे कुन जिल्लामा पर्छ, अथवा तिनीहरूको निकनेमहरू चाहिँ सोधिन सक्छ है। नेपालको मदर हर्न अफ नेपाल अथवा भर्जिन पिक भनेर केलाई चिनिन्छ त? माउन्ट माछापुच्छ्रे। किनभने त्यसमा चढ्न प्रतिबन्ध लगाएको छ 2020 फागुन 5 यतिबाट। त्यसमा एसेन्सन पर्पजलाई चाहिँ त्यसमा के गर्छ, ब्यान गरिएको छ। सो त्यो हिमालहरूको बारेमा चाहिँ अब सगरमाथा कहिले चढ्यो, पहिलो कहिले चढ्यो र अन्तिम कहिले चढ्यो,
त्यो सबै त्यसको कीर्तिमानहरू हामीले जान्नुपर्ने हुन्छ। र यसको लागि पनि म तिमीलाई भन्छु, यदि हिमाल आरोहणको तिमीलाई कीर्तिमान चाहिन्छ भने त्यो पनि म पनि भन्छु, एडु सफ्ट एकाडेमीको भिडियो हेर्नु अथवा त्यहाँ सन्तोष खड्का भने युट्युबमा टाइप गर्नु, त्यहाँ करेन्ट अफेयर्स पार्ट 1 भने हिमालय त्यो हेर्नु, त्यो हिमाल आरोहणसँग सम्बन्धित मात्रै छ। त्यसमा जति पनि फ्याक्ट्स एन्ड फिगरहरू छ, जुन यो निर्मल पूर्जा मगरको कुराहरू छ, सबै त्यसमा लेखिएको छ। 8000 मिटर सबै अग्ला हिमाल, सबैभन्दा छोटो समय, त्यो पनि जम्मा 6 महिना 6 दिनमा विश्वका 14वटा 8000 मिटर अग्ला सबै हिमालले आरोहण गरेर विश्व कीर्तिमान कायम गर्यो। त्यो पनि सबैभन्दा छोटो समय। त्यसको लागि पनि त्यो करेन्ट अफेयर्स पार्ट 1 भिडियो हेर्नु है। क्वेसनहरू त सबै यही भित्रबाट त हो, कहाँबाट आउँछ क्वेसनहरू? तिमीले कसरी प्रिपेयर गरेछ त्यसले महत्त्वपूर्ण स्थान राख्छ है यसमा। अब नेपालका प्रदेशहरूको नाम र राजधानी मैले तिमीलाई भनिहालेँ। तिमीलाई यो प्रदेशको राजधानी कहाँ हो भनेर सोध्न सक्ने सम्भावना कम छ, तर त्यो राजधानी घोषणा कहिले गर्यो, कतिवटा प्रदेशको राजधानी घोषणा गरेको छ, पहिलो घोषणा गरेको राजधानी कुन हो, अन्तिम कुन हो, गण्डकी प्रदेशको राजधानी यो पोखरा कहिले घोषणा गर्यो, क्वेसन चाहिँ यसरी सोध्न सक्छ है। त्यसै गरी अर्को छ हाम्रो नेपालको राजनीतिक विभाजन सङ्घ प्रदेश स्थानीय तह, नो डाउट 2-3वटा क्वेसन यहाँबाट आउँछ, किनभने यो हाम्रो 20 नम्बरको टपिक। सङ्घ नेपालभित्र 7वटा प्रदेश छन्, त्यो अघि मैले जे कुराहरू भने त्यसमा सकिएर। र स्थानीय तहमा के हुन्छ त, गाउँपालिका, नगरपालिका र जिल्ला सभा। हामीले क्वेसन सोधिन सक्छ है, स्थानीय तहभित्र के पर्छ भनेर। एउटा गाउँपालिका पर्छ, रुरल म्युनिसिपालिटी पर्छ, अर्को नगरपालिका म्युनिसिपालिटी पर्छ, र अर्को डिस्ट्रिक्ट एसेम्ब्ली जिल्ला सभा पर्छ। 3टा मात्रै पर्छ, अरू केही पनि पर्दैन। विच अफ द फलोइङ इज अर इज नट अ रुरल लोकल लेभल भन्दाखेरि यति नै हो। अब लोकल लेभललाई 2 तरिकाले तिमीहरूलाई क्वेसन जाँचमा कम्पेयर गर्न सक्छ। अस्तिको सालको क्वेसन हेऱ्यो भने त्यसबाट थाहा भइहाल्छ। क्वेसन कसरी छ, नेपालको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भनिन्छ। स्थानीय तह भने के हो, गाउँपालिका नगरपालिका जोडेर 753 रहेछ। नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको सर्लाही हो, 11वटा नगरपालिका छन्, 9वटा गाउँपालिका छन्। स्थानीय तहलाई जिल्लासँग जोडिन्छ, स्थानीय तहलाई अब प्रदेशमा जोडिन्छ। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश कुन हो भनिन्छ। सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश छ 1 नम्बर प्रदेश हो, 137वटा स्थानीय तह छन्। स्थानीय तहको सबैभन्दा सानो युनिट के हो त, गाउँपालिका। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो, धादिङ 11वटा। सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो, फेरि पनि 1 नम्बर प्रदेश 88वटा। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन चाहिँ हो, रौतहट 16वटा। सबैभन्दा बढी नगरपालिका भएको प्रदेश कुन चाहिँ हो, 2 नम्बर प्रदेश। यसरी आउँछ। एकचोटि स्थानीय तहलाई जिल्लासँग कम्पेयर गर्न सक्छ, एकचोटि प्रदेशसँग कम्पेयर गर्न सक्छ। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको यसमा मेट्रोपोलिटनहरू, महानगरपालिका जम्मा 6वटा छन्। विच इज द लार्जेस्ट इन टर्म्स अफ एरिया, विच इज द स्मलेस्ट इन टर्म्स अफ एरिया, अर्डर पनि सोधिन सक्छ। भोलि सोधिन सक्छ सिम्पली क्षेत्रफलको आधारमा सबैभन्दा सानो नगरपालिका कुन चाहिँ, ललितपुर। सबैभन्दा ठुलो कुन हो क्षेत्रफलको आधारमा, पोखरा हो। विच इज द लास्ट मेट्रोपोलिटन सिटी अफ नेपाल, वीरगञ्ज र विराटनगर। अथवा विच इज द सेकेन्ड लार्जेस्ट मेट्रोपोलिटन सिटी अफ नेपाल इन टर्म्स अफ पपुलेसन, जनसङ्ख्या आधारमा दोस्रो ठुलो कुन हो। क्वेसन एनी वेबाट सोध्न सक्छ। यो हाम्रो डिक्यानमा अब कतिले नोट लिइसक्यो होला, पहिला हामीले इन्सपेक्टर पढाउँदा अथवा क्यारियर पढाउँदा जुन नोट्सहरू दिएका छौँ त्यतिले पुगिहाल्छ। त्यसमा नयाँ कुरा त्यसमा केही पनि छैन, त्यसमा सबै कुरा इन्क्लुड छँदैछ है। र नेपालको वर्तमान संविधानको अनुसूची 4 हेरेन भने नि, अब यता संविधानमा अनुसूची 1 देखि 5 सम्म भनेको छ, अनुसूची 4 हेरेन, अनुसूची 5 हेरेन भनेदेखि एउटा क्वेसन माया मार्दै हुन्छ। अनुसूची 4 मा के छ, कुन प्रदेशमा कुन जिल्ला भनेको छ। अस्तिको पालि क्वेसन हेर्नु त, जिल्ला र प्रदेशको ट्याग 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 राखिदिएको छ, र पूर्वी रुकुमलाई चाहिँ कहाँ राखेको छ भन्दाखेरि कर्णाली प्रदेश भनेर राखेको छ। अनि के भनेको छ, विच अफ द फलोइङ इज एन इनकरेक्ट पेयर भनेको छ। भनेपछि कुन जिल्ला कुन प्रदेशमा पर्छ त्यो पढ्नै पर्छ है। कुन जिल्ला कुन प्रदेशमा पर्छ भन्ने कुरा मैले यो अब पहिला पढेको साथीहरूलाई अब यदि छ भने मैले भनिसकेको छु। मैले इभन फर्मुला बनाइदिएर उही अस्ति सन्देशले भने जस्तै कपिल गुरु भयो, अब पाल्पा पुगेर दारू पिउन पर्यो, त्यति मात्रै होइन। 23 बजे ओजालाई उठाऊ र उसलाई कपडा खोलेर चाहिँ मोसो धसाऊ, प्रदेश नम्बर 1 का। यस्ता सूत्रहरू भनेर मैले तिमीलाई यसको तरिकाहरू कसरी सम्झिने भनेर मैले तिमीलाई भनिसकेको छु है। सो त्यसलाई चाहिँ एकचोटि अनुसूची 4 मा के छ त्यो मजाले हेर्नु। र अनुसूची 1 देखि 5 सम्म जुन संविधानमा छ म तिमीलाई ट्याक्क भनिदिइहाल्छु। अनुसूची भनेको के हो त भन्दाखेरि नेपालको वर्तमान संविधानमा 35वटा भाग छन्, पार्ट्स। भाग भनेको हाम्रो अगाडिको किताबको अगाडिको सुरुमा भएको टेबल अफ कन्टेन्ट हो भाग भनेको। र धारा भनेको त्यहाँभित्र के छ भनेर लेखेको। जस्तै अब हाम्रो कुनै अब सामाजिक भूगोल भनेर लेखेको छ भने त्यहाँभित्र अब अन्तर्राष्ट्रिय सङ्घ-संस्थाको कुराहरू आउँछ, अनि धर्म संस्कृतिको कुराहरू आउँछ, त्यो भनेको त्यसको कन्टेन्ट हो धारा भनेको। र सेड्युल अथवा स्केड्युल अनुसूची भनेको चाहिँ अझ त्यसको थप व्याख्या है। जस्तै नेपालको वर्तमान संविधानमा भाग 1 मा के छ त, प्रारम्भिक भनेर लेखेको छ, माथि प्रिलिमिनरी भनेर लेखेको छ।
र त प्रिलिमिनरीमा कतिवटा धारा छन् त 9वटा धारा छन्। धारा 1मा के छ संविधान मूल कानुन, यो संविधानसँग बाज्ने गरी अन्य कुनै कानुन बनेको खण्डमा बाजेको हकसँग अमान्य हुनेछ र यो संविधान पालना गर्न प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेको छ धारा 1। धारा 2 ले के भन्छ राजकीय सत्ता र सार्वभौम सत्ता सोभरेनिटी र टेरिटोरियल इन्टिग्रिटी नेपाली जनतामा निहित छ, नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भन्छ। धारा 3मा के छ राष्ट्र, धारा 4मा के छ राज्य, धारा 5मा के छ राष्ट्रिय हित, धारा 6मा के छ नेपालको राष्ट्रिय भाषा छ, नेपालमा बोलिने सबै मातृभाषा राष्ट्र भाषा। यो क्वेसन एकदम महत्त्वपूर्ण छ समसामयिकमा यसपालि। नेपालमा जति पनि हामी भाषा बोल्छौँ राष्ट्रिय जनगणना 2068 अनुसार हामी 123वटा भाषा बोल्छौँ, तर अहिले भाषा सङ्ख्या 129 पुगिसकेको छ, मातृभाषा भने पनि राष्ट्रभाषा भने पनि। तर धारा 7 ले के भन्छ सरकारी कामकाजी भाषा सङ्घको लागि नेपाली भाषा, सम्बन्धित प्रदेशको लागि त्यो प्रदेशमा जति बहुसङ्ख्यक जातिले जसले बढी बोल्छन् नेपालीको अतिरिक्त 1 वा 1 भन्दा बढी भाषा चाहिँ त्यहाँको सरकारी कामकाजी भाषा हुन्छ भन्छ प्रदेशमा। धारा 8मा के छ राष्ट्रिय झण्डा छ। राष्ट्रिय झण्डा कस्तो हुन्छ नेपालको माथिल्लो भागमा 2टा त्रिकोण के हुन्छ त सिमरिक रङको भुइँ, गाढा नीलो रङको किनारा बोर्डर, माथिल्लो भागमा चन्द्रमाको सेतो आकार 16 कोणयुक्त, तल्लो भागमा सूर्यको 12 कोणयुक्त सेतो आकार भएको झण्डा नै नेपालको राष्ट्रिय झण्डा हो भन्छ। तर झण्डा त यसरी हो भन, तर झण्डा बनाउने विधि त चाहियो नि। यसको एक्सप्लेनेसन अब केले दिन्छ त अनुसूचीले दिन्छ। र अनुसूची 1मा के छ त झण्डा बनाउने विधि छ, कति सेन्टिमिटर लामो हुने, रङहरू कसरी मिसाउने, अनि चन्द्रमालाई कति कति कोणमा काट्ने, त सबै त्यसको थप व्याख्या चाहिँ कहाँ छ त अनुसूची 1मा छ। त्यसैले धारा 9मा के छ धारा 9को उपधारा 1 ले के भन्छ भन्दाखेरि उपधारा भनेको सब क्लज है, त्यसले के भन्छ भन्दाखेरि चाहिँ नेपालको राष्ट्रिय गान अनुसूची 2मा भयो बमोजिम हुने भनेको छ। धारा 9 ले भने राष्ट्रिय गान हुने भने, तर राष्ट्रिय गानमा के छ हाम्रो 100 थुङ्गा फुलका हामी एउटै माला नेपाली चाहिँ कहाँ छ त अनुसूची 2मा छ। अनि फेरि धारा 9 को उपधारा 2 ले के भन्छ त नेपालको निशाना छाप कोट अफ आर्म्स जुन हाम्रो सर्व अफिसियल सिल हो नेपालको, त्यसको व्यवस्था चाहिँ अनुसूची 3मा भयो बमोजिम हुनेछ भन्छ। भनेपछि अनुसूची 3मा के को व्यवस्था रहेछ निशाना छाप। अनुसूची 4मा के हुने रहेछ कुन जिल्ला कुन प्रदेशमा, र हाम्रो अनुसूची 5 भनेको छ। 5 भने के हो अनुसूची 5मा छ हाम्रो सङ्घका अधिकार सूची छ। सङ्घ भनेको फेडरेसन, ओभरअल नेपाललाई सङ्घ भनिन्छ। त्यसले के गरिन्छ मैले सिम्पली क्वेसन सोधिन सक्छ राइट्स रिलेटिङ टु फेडरेसन अथवा सङ्घका अधिकार सूचीहरू नेपालको वर्तमान संविधानको कति अनुसूचीमा राखेको छ भनेर सोधिन सक्छ। अनुसूची 5 अथवा भोलि नेपाली सेना सम्बन्धी प्रावधान यो वर्तमान संविधानको कुन चाहिँ अनुसूचीमा राखेको छ भनेर सोधिन सक्छ। अनुसूची 5 नेपाली सेना सङ्घको अधिकारमा पर्छ है। सङ्घ प्रदेश स्थानीय त 3टा छन् अहिले हाम्रो त है। सङ्घ भनेको हामीले समग्र नेपाललाई बुझ्नुपर्छ। सङ्घ भनेको प्रदेश भनेको हामी कुनै न कुनै प्रदेशमा छौँ है। हाम्रो घर जहाँ हो हामी जुन जिल्लामा बस्छौँ त्यो कुनै न कुनै प्रदेशमा छन्, र त्यो प्रदेशभित्र पनि के छन् भन्दा स्थानीय तह छन्। हाम्रो स्थानीय तहमा के हुन्छ त गाउँपालिका र नगरपालिका। हामीले यसरी बुझौँ हामी नेपालभित्र छौँ भनेपछि नेपाल गाउँपालिका सम्झिने, एसिया महादेश भनेको प्रदेश हो र समग्र विश्व भनेको सङ्घ हो। यसरी बुझ्ने, यसरी बुझ्न गाह्रो पर्यो भनेको है यो कुरा हो। तर त्यो पढ्नु कुन प्रदेशमा कुन जिल्ला अथवा त्यो प्रदेशमा कतिवटा जिल्ला, त्यो प्रदेशको ठुलो जिल्ला र सानो जिल्ला, यही हो क्वेसन आउने जाँच्ने यही हो। पढाएको छ भने सकिहाल्यो, पढाइ छैन भने सकिन्छ भने पढ्नु। प्रमुख राजमार्ग 3-4वटा कुरा ध्यान दिनु। नेपालको राष्ट्रिय राजमार्ग नेसनल हाइवे कतिवटा छन् त 13वटा छन्, 15वटा छन्, 2टा यतापट्टिको 18। र ती 15वटा राष्ट्रिय हाइवेको सिम्पली के भने जस्तै महेन्द्र हाइवे पर्छ भने तिमीलाई के पर्ने त कहाँदेखि कहाँसम्म मेचीदेखि कहाँसम्म त कञ्चनपुरसम्म। कति लम्बाइ छ 1027.67 किलोमिटर छ। कुन देशको सहयोगमा छ त यहाँ फरक फरक देश छन्। यहाँ क्वेसन हाम्रो परसल शस्त्रमा क्वेसन आउँछ। क्वेसन के भने सोधेको छ महेन्द्र राजमार्ग अन्तर्गत पर्ने बुटोल नारायणगढ सडक खण्ड कुन देशको सहयोगमा बनेको भनेर क्वेसन सोधेको छ। बेलायतको सहयोगमा बनेको। अरनिको राजमार्ग कुन देशको सहयोगमा बनेको भनेर सोधेको छ। पृथ्वी राजमार्गको लम्बाइ कति हो भनेर सोधेको छ। भनेपछि यसमा हामीले पढ्नुपर्ने 4वटा कुरा छन् राष्ट्रिय राजमार्गहरूको। त्यो राष्ट्रिय राजमार्गको नाम, कहाँदेखि कहाँसम्म, कति दूरी र कुन देशको सहयोगमा बनेको, यति पढ्नु। क्वेसन काहीँ दायाँमा काहीँ हलिँदैन त्यहाँबाट राष्ट्रिय राजमार्ग। तर यो हाम्रो टुक्रे जुन हुन्छ नि यो 7 किलोमिटर 8 किलोमिटर 5 किलोमिटर स्थानीय सडकहरू यिनीहरूको चाहिँ नामाकरण सोधेको पाइन्छ है कहिलेकाहीँ। जस्तै हाम्रो क्याडेटमा त सोधेको छैन यो कुरा, तर हाम्रो विद्यापति मार्ग भनेर हाम्रो यो एपिएफको असयमा सोधिसकेको छ कहाँदेखि कहाँसम्म भनेर। र नासुमै हाम्रो सुब्बामै लोकसेवाले सोधेको के छ भन्दाखेरि सातोबाट ललितपुरदेखि टिका भएर लेलेसम्मको सडक खण्डलाई के नामाकरण गरिएछ भनेर क्वेसन सोधेको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा मार्ग, नौबिसे धादिङदेखि मलेगुसम्म कालुपाणी मार्ग, आबुखरिनदेखि गोर्खासम्म अमरसिंह थापा मार्ग,
यस्ता क्वेसनहरु कहिलेकाहीँ फाटाफुटा सोधेको पाइन्छ है। जुन स्थानीय सडकमा स्थानीय स्तरका सडकहरुको चाहिँ नामाकरण त्यसलाई के नामले चिनिन्छ भन्ने कुरा सोधेको पाइन्छ। तर कुन देशको सडकमा पनि सानो सानो सडकहरु त कुन देशको सडकमा सोध्दैन त, राष्ट्रिय सडक खण्डहरु है। त्यसैगरी यसका अलावा अब तिमीले त्यसमा हेर्ने के हो भन्दाखेरि चाहिँ राष्ट्रिय गौरवको आयोजना, किनभने हाम्रो यसपालि टपिकमा आर्थिक व्यवस्थामा राष्ट्रिय गौरवको आयोजना भनेर पनि राखेको छ। राष्ट्रिय गौरवको आयोजनामा नेपालका 5 वटा सडक पर्छ। एउटा कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोर अनि कोशी कोरिडोर र त्यो बाहेक अर्को के छ नि त काठमाडौँ तराई फास्ट ट्र्याक। अस्तिपालि हाम्रो यहाँ एउटा क्वेसन आएको छ, नेपाली सेनाले जिम्मा लिएको छ, त्यसकारण गर्दा यो एकदम महत्त्वपूर्ण छ, यसको डिटेलमा पढ्नु। कुन जिल्लामा बढी छोएको छ भनेर अस्तिपालि क्याडेटमा क्वेसन सोधेको छ। र त्यसपछि अर्को हाम्रो पहिला हामी मध्यपहाडी लोकमार्ग भन्थ्यौँ, अहिले हामी त्यसलाई के भन्छौँ पुष्पलाल लोकमार्ग भनेर चिन्छौँ। त्यसको बारेमा डिटेलमा पढ्ने, त्यसको लम्बाइ कति छ, कहाँदेखि कहाँसम्म है, अनि यसको इनागुरेसन कहिले भयो, यसको लम्बाइ कति छ। विशेष गरी यो कोरिडोरहरुको चाहिँ लम्बाइ हेर्ने हो, अरूको त्यसमा खासै सोध्ने ठाउँ छैन। तर काठमाडौँ तराई फास्ट ट्र्याकमा त अथाह छन्, त्यहाँ प्रश्न सोध्न सक्ने ठाउँहरु है। अब तिमीले पढिसके होलौ, यदि पढेको छैन भने त्यसलाई एकचोटि हेर्नु है, त्यसमा ध्यान दिनु। क्वेसन आयो भने राजमार्गहरुबाट यति भित्र हो, यहाँ भन्दा बाहिर बाहिर क्वेसन आउँदैन। त्यसैले हामीले पर्वत श्रृङ्खलाको नाम भनिहाले। नेपालका प्रमुख नदीहरु 5 कुरा ध्यान दिने। पहिलो कुरा के ध्यान दिने भने नदीका स्तर छुट्याउने, फर्स्ट क्लास हो कि सेकेन्ड क्लास हो कि थर्ड क्लास हो, अरु के पनि हेर्नु पर्दैन। जस्तै क्वेसन कसरी आछ हाम्रो क्याडेटमा, कोशी गण्डकी कर्णाली बागमती दिएको छ, अनि के भन्दैछ व्हिच अफ द फलोइङ इज नट अ फर्स्ट क्लास रिभर भनेको छ। फर्स्ट क्लास रिभर कहाँबाट उत्पत्ति हुन्छ, हिमालबाट हिउँ परेर। सेकेन्ड क्लास रिभर कहाँबाट, महाभारत रेन्जबाट। थर्ड क्लास रिभर कहाँबाट, चुरेबाट। चुरे रिभर तिमीले पढ्नै पर्दैन, ओमिटेड, हटाइदियो हुन्छ। र फर्स्ट क्लास रिभर नेपालमा कति छ त 22 वटा छन्, त्यो नाम याद गर्नै पर्छ तिमीले। कोशी, सप्तकोशी 7 वटा, सप्तगण्डकी 7 वटा, सप्तकर्णाली 7 वटा र महाकाली दिस इज अल्सो फर्स्ट क्लास रिभर। 7 त्यहाँ 21 र महाकालीका कुनै पनि ट्रिब्युटरिज हामीले छन त छन्, तर हामीले लोकसेवा किताबमा लेखेका छैनौँ, उल्लेख गरेका छैनन्। त्यो हामीले त्यही प्याटर्न फलो गर्दाखेरि 22 वटा छन्। यो 22 वटा नदीको नाम याद गरिसकेपछि नेपालको बचेका चर्चित नदीहरू सबै सेकेन्ड क्लास भन्ने कुरा याद गरे हुन्छ। र चुरे किन याद गर्नु पर्दैन भन्दाखेरि चाहिँ चुरेलाई हामीले नेपालीमा खरे खोला भन्छौँ के, सिजनल रिभर हुन्थ्योहरू। अहिले गएर चुरेमा हेर्नु त त्यहाँ के छन्, त्यहाँ ठुला ठुला गिटी क्रसर उद्योगहरू सञ्चालन गरेका छन्। किनभने त्यहाँको माटो कस्तो हुन्छ, चुरेको माटो कस्तो हुन्छ, स्यान्डी बोल्डर सोइल भन्छ, बलौटे पत्थरिलो माटो भन्छ, बालुवा गिटी मात्रै हुन्छ। बालुवा गिटी भएको ठाउँमा कुनै पानीको मुहान हुन्छ र हुँदैन, अभियसली हुन्छ कि ढुङ्गाहरू मात्रै हुन्छ, गिटी हुन्छ, बालुवा हुन्छ। बालुवा पानी अडिन्छ र अडिँदैन, र त्यसको स्रोत केही पनि हुँदैन। त्यसको स्रोत भनेको जब आकाशबाट पानी बग्छ, झर्छ, गडगडा ती नदीहरू सबै बग्छन्। र वर्षै पछि नेपालमा चुरे नदीहरू बढेको बढै छन्। किन भन्दाखेरि नेपालमा डिफोरेस्टेसन रेट एकदम म्यासिभ मात्रामा बढिरहेछ, वन विनाश। नेपालमा राष्ट्रपति तराई चुरे संरक्षण कार्यक्रम, यो पनि राष्ट्रिय गौरवको आयोजना हो। नेपालका 36 वटा जिल्लामा यो अहिले सञ्चालित छ। किन भन्दाखेरि चाहिँ चुरे क्षेत्रमा रुख रोप्यो भने रुखको जराहरूले पानी सोच्छ र बाढी पहिरोबाट हामी बच्न सकिन्छ भन्ने एउटा कन्सेप्ट हो सरकारको है। राष्ट्रपति तराई चुरे संरक्षण कार्यक्रम नेपालका 36 वटा जिल्लामा, अर्थात् चुरे कतिवटा जिल्लामा पर्छ भने 36 जिल्लामा पर्छ, फैलिएको छ नेपाल। त्यो फर्स्ट क्लास रिभर हो। फर्स्ट क्लास रिभर भनेपछि हामीले के भन्छौँ त, यसलाई हिमालयन रिभर पनि भन्छ, हिमालबाट हिउँ पलेर बग्ने नदी। सेकेन्ड क्लास रिभर भनेको महाभारत रेन्ज, महाभारत रिभर भनेको सेकेन्ड क्लास रिभर हो। यो अस्ति हाम्रो विद्युत प्राधिकरणले सोधेको छ, महाभारत रिभरहरू कहाँबाट उत्पत्ति, के अरे सेकेन्ड क्लास रिभरहरू कहाँबाट उत्पत्ति हुन्छ भनेर क्वेसन सोधेको छ, महाभारत पर्वतबाट। र तेस्रो स्तरको कहाँबाट त, चुरेबाट। पहिलो कुरो के थाहा हुनु पर्यो, कहाँबाट उत्पत्ति हुन्छन्, र त्यो उत्पत्ति हुने नदीहरू फर्स्ट क्लास हुन् कि सेकेन्ड क्लास हुन् कि थर्ड क्लास हुन्, त्यो याद गर्नु पर्यो, दोस्रो पोइन्ट। र तेस्रो पोइन्ट भनेको चाहिँ हामीले कोशी गण्डकी कर्णालीको बारेमा डिटेलमा पढ्नुपर्छ। परार साल 14 सालमा क्वेसन के सोध्यो भन्दाखेरि कोशीका पूर्वदेखि पश्चिमसम्म बग्ने नदीहरूको सही क्रम पहिल्याउनुहोस् भन्थ्यो। अर्थात् कोशी एउटा सिंगल रिभर होइन, दिस इज अ कम्बिनेसन अफ 7 डिफरेन्ट ट्रिब्युटरी, 7 वटा विभिन्न नदीहरू मिलेर बनेको हुन्। अब पूर्वको सबैभन्दा पूर्व के हो त, तमोर। मैले यसलाई यसरी सम्झाएको थिएँ, तिम्रो छोरा अरुण, तम्रा छोरा अरुण, पश्चिमतिर तिमीलाई तमी भनिन्छ नि त। तम्रा छोरा अरुण हुन्, अरुणले के लिएर गए, दुध लिएर गए, दुध कोशी लिएर भनेपछि लिआए त्यहाँ लिखु, केमा गरेर गएको थियो, तामाको भाँडामा लिएर गएको थियो, तामा कोशी लगेर कहाँ फाल्दे, सुनकोशीमा फाल्दे। कसले भनेको थियो, इन्द्रले भनेको थियो भनेर सम्झेको थियो। इस्ट टु वेस्ट। यदि हामीले नामै याद गर्नु छ भने इस्ट टु वेस्ट सम्झिने, अर्डरमा सम्झिने, किन र्यान्डम सम्झिने। सो 7 वटा ट्रिब्युटरिजहरू कुन कुन त्यो हामीले थाहा हुनुपर्छ है। 7 त्यहाँ 21, कोशीको पनि गण्डकीको पनि। अब यो ताओ दाली सुई भाइ यस्तै जिकेमा यसरी ता दुई सुई गर्न थाल्यो भने तिमी मान्छे सुई हुन्छौ। कतिवटा सूत्र बनाउन सक्छ। सूत्र भने चाहिँ आफ्नो दिमागमा लामो समयसम्म रहने कुरा हो। सामान्य ज्ञानमा त्यस्ता ती शब्द जोडेर सूत्र होइन, त्यो दिमागको बोझ हो।
है। हुन त अब भाइले सजिलो लाग्यो होला, त्यसमा मेरो कुनै आपत्ति भएन, तर सकभर त्यसरी नपढ्नु। एउटा दीर्घकालीन रूपमा सामान्य ज्ञान पढ्ने मान्छेले चाहिँ आफूलाई लामो समयसम्म जुन कुराले माइन्डमा हिट गर्छ क्या, त्यस्ता कतिवटा सम्झिन सक्छ, 20 वटा 30 वटा, अनि कति 100 वटा भएपछि के गर्ने नि, कुन चाहिँको कता हो, तादुली सुई हो कि अगाडि इस्यु हो, गायब हुन्छ त्यो कुराहरू। सो त्यसलाई त्यसरी सकभर चाहिँ एउटा राइमिङ प्याटर्नमा चाहिँ लाँदा राम्रो हुन्छ है। र मैले बारम्बार भनेको छु, अब मसँग पढेको पहिला कोही पढेको साथीहरू छन् भने जहिले पनि क्रममा है, क्रममा पढ्नुपर्छ र विषयवस्तुलाई बुझेर पढ्नुपर्छ। टिकमार्कमा कहिले पनि पढ्नु हुँदैन, किनभने टिकमार्कले हाम्रो नलेजको दायरालाई एकदमै सीमित गराउँछ। अब सप्तकोशीको सहायक नदीको बारेमा एउटा सहायक नदीको बारेमा त क्वेसन पढेन, अरू 6 वटा आयो भने के गर्ने, त्यसरी कहिले पनि पढ्नु हुँदैन है त। सो त्यसै गरी गण्डकीको, अब गण्डकीको सहायक नदी सबैभन्दा पूर्वको सहायक नदी कुन हो त, त्रिशुली। मैले कसरी सम्झेँ त्यसलाई, एउटा त्रिशुल बोकेर बाबाजी आउँछ र जान्छन् कहाँ, बुढी गण्डकी भएर, बुढी गङ्गा सरी बुढी गण्डकी। अब बुढीसँगले माग्छन्, केही कुरा माग्छन्, अब बुढीले पनि दह्रो मन बनाउँछ, दह्राउँथे, दह्रो मन बनाएर के भन्छ त, बुढीले 1 बोरा मस्याङ हालिदिन्छन्, मस्याङ दिए। अनि बाबाजीले अझै माग्छन्, अब मेरी छोरी मादिकोतिर जाऊ भनेर आमाले पठाउँछन्, मादिकोतिर गए। मादी कस्तै छिन् भनेर पठाएको थियो, सेती छन् भनेर पठाएको थियो, सेती गण्डकी। तर पुग्दा त मादी त काली पो रहेछन्, काली गण्डकी। इस्ट वेस्ट त्यो किन घुम्नुपर्छ त्यो कुरा, आफ्नो दिमागलाई अनावश्यक बोझ दिने नै लर्निङ इज फन बनाउने है। सो यो सबैका सहायक नदीहरू पढ्नु। त्यसपछि अब थर्ड पोइन्ट के गर्ने त, यो सहायक नदीहरू चाहिँ कहाँबाट उत्पत्ति हुन्छन्, द प्लेस अफ ओरिजिन। क्वेसन कसरी सोधेको छ हाम्रो क्याडेटमा, द प्लेस अफ ओरिजिन अफ त्रिशुली रिभर भनेर सोधेको छ। त्रिशुली नदीको उद्गम स्थल कहाँ हो, गोसाइँकुण्ड हो। इन्द्रावतीको कहाँ हो, इन्द्रावतीमा 5 पोखरी छ हाम्रो सिन्धुपाल्चोकमा। जुगल हिमालबाट निरन्तर रूपमा हिउँ पग्लेर त्यहाँ उसमा पोखरीमा जम्मा हुन्छ र त्यसबाट निरन्तर रूपमा पानी प्रवाह भएर चाहिँ इन्द्रावती नदी बगेको छ। सो फर्स्ट क्लास रिभर भने चाहिँ हामीले दिमागमा के राख्नु, हिमालबाट उत्पत्ति हुन्छन् भनेर सम्झिनु पर्यो पहिलो कुरा। र दोस्रो कुरा, हामीले यिनीहरूको माइथोलोजिकल नेम, पौराणिक नाम हो। कौमार्य स्वरूपा भनेर नेपालको कुन नदीलाई चिनिन्छ, यो असयमा सोधेको क्वेसन हो। व्हिच रिभर इज नोन एज महाप्रवाह, यो हाम्रो क्याडेटमा सोधेको क्वेसन हो। यशोधरा भनेर नेपालको कुन चाहिँ नदीलाई चिनिन्छ, यो शाखा अधिकारमा सोधेको क्वेसन हो 72 साल। सो माइथोलोजिकल नेम अथवा त्यसको प्राचीन नाम भन्छ, प्राचीन समयमा त्यसलाई के नामले चिनिन्थ्यो, त्यो क्वेसनहरू सोध्छन् हामी। र यति पढिसकेपछि लगभग हाम्रो मेजोरिटी 90% नदी नालाबाट क्वेसन आउने ठाउँ यही हो। र केही अब नेपालको नदीलाई इन्डियामा के भनिन्छ भनेको त्यही 4-5 वटा त छन्। अनि अब तिब्बतको भोटमा मूल भएको नदीहरू अरुण द वर्ल्ड, द रिभर द्याट ओरिजिनेट्स द हाइएस्ट अल्टिट्युड अफ द वर्ल्ड, विश्वको सबैभन्दा अग्लो स्थानमा उत्पत्ति नदी भनेको अरुण हो। अरुणको बारेमा अलिकति डिटेल गर्नु, अरुणले गर्दा नै कोशी नदीलाई नेपालको सबैभन्दा ठुलो बनाएको। अरुण नदीको 361 किलोमिटर क्षेत्रफल लम्बाइ तिब्बतमा बग्छ भने जम्मा 152 मात्र नेपालभित्र बग्छ। यदि नेपालभित्र बग्ने मात्रै अरुण जोड्ने भने कोशी नदीको क्षेत्रफल लगभग के लम्बाइ लगभग 450 पनि हुँदैन। तर नेपालभित्र बग्ने लामो चाहिँ कुन हो त, कर्णाली। यति कुरा याद गर्नु, नदी नालाबाट क्वेसन बाहिर जाँदैन है। ल यो कुराहरू भयो। अब त्यसपछि नेपालको प्रमुख हिमनदी तालतलाइका, अब तालतलाइका जति सक्नुहुन्छ त्यति पढ्नु है। अब मैले यो तरिकाले पढ्नु ताल, यो तरिकाले पढ्नु, यसले गर्दा फुटफुल हुन्छ, म टाइम छैन। कति पढाएको छ त्यसलाई समाप्त गर्नु। अब अहिले मैले टेक्निक भनेर यसरी पढ तालतलाइ भनेर त 2 दिन लाउने हामीसँग समय छैन, त्यही भएर यस्तो म गइन। अनि अर्को हाम्रो 100% क्वेसन आउने टपिक भनेको 1.8 दुईटा क्वेसन आउँछ यसबाट। नेपालको राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, नाम, क्षेत्रफल, स्थापना, फैलावटा, जिल्ला। सिम्पली अर्डरमा राष्ट्रिय निकुञ्जहरू याद गर्ने। चितवन राष्ट्रिय निकुञ्ज, लामटाङ, सगरमाथा, अनि रारा, से फोक्सुन हुँदै हुँदै हाम्रो अन्तिम राष्ट्रिय निकुञ्ज कुन चाहिँ हो त, पर्सा राष्ट्रिय निकुञ्ज। त्योभन्दा अगाडि कुन चाहिँ त, शुक्ला फाँटा। त्योभन्दा अगाडि कुन चाहिँ, बाँकी। अर्डरमा याद गर्ने पहिलो पोइन्ट। दोस्रो पोइन्ट यिनीहरूको एरिया याद गर्ने। र यदि अब यो लास्ट आउनु म एरिया याद गर्न सक्दिनँ भन्छ भने पनि ठिकै छ, नो प्रब्लम, तर त्यसको अर्डर चाहिँ याद गर्नु। किन भन्दाखेरि भोलि 4वटा राष्ट्रिय निकुञ्ज दिन्छ, सोधेको क्वेसन हो यो, हाम्रो प्राविधिकमा सोधेको छ यो क्वेसन। 4वटा राष्ट्रिय निकुञ्जको अर्डर दिन्छ, एरियाको आधारमा इन्टरमिंगल गरेर एउटा अर्डर चाहिँ सही बनाएर अनि के भनिन्छ, व्हिच अफ द फलोइङ अर्डर इज करेक्ट भनिन्छ, केही भन्दैन। ल चितवन राष्ट्रिय निकुञ्जको 952.36 वर्ग किलोमिटर याद गर्न सकेन हौ। 1710 लाङटाङ याद गर्न सकेन हौ। सगरमाथा के अरे, सगरमाथा 1148 याद गर्न सकेन हौ। तर 3555 सेम फोक्सुनको हो र 106 वर्ग किलोमिटर चाहिँ राराको हो भनेर चाहिँ याद गर्नु पर्यो। दुईटाको चाहिँ याद गर्नु पर्यो। र तराईको सबैभन्दा ठुलो कुन हो त, बर्दियाको, बर्दिया राष्ट्रिय निकुञ्ज, तीनटाको याद गर्नु पर्यो। अरूको चाहिँ अर्डर याद गर्ने, ठुलोदेखि सानोको क्रम चाहिँ मिलाएर पढ्ने। यति चाहिँ गर्नु, क्वेसन यही भित्रबाट आउँछ।
इस्टाब्लिसिङ डेटबाट मलाई जहाँसम्म लाग्छ क्वेसन आउँदैन है, कुन कहिले स्थापना भयो भनेर। अन्तिम स्थापना भएको जुन हाम्रो यो लास्टको दुईटा याद गर्ने, एउटा शुक्ला फाँटा, एउटा पर्सा त हाम्रो यो 2014 सालमा 73 सालमा कुन भएको त शुक्ला फाँटा, दे बोथ वेयर वाइल्ड लाइफ रिजर्भ, वन्यजन्तु आरक्ष थियो तर अहिले राष्ट्रिय निकुञ्जमा परिणत भयो। अब पहिलो नेपालको चितवन राष्ट्रिय निकुञ्ज 2030 सालदेखि चाहिँ यसको क्रम सुरु भएको छ र 2032 मा लामटाङ, सगरमाथा र रारा चाहिँ सबै 2032 सालमै सकिन्छ भने डेट याद गर्नु। तर यो लास्ट आवरमा डेटमा त्यति धेरै म प्रायोरिटी दिनु भने म भन्दिनँ है। त्यसपछि अनि एरिया चाहियो है, एरिया सबैको चाहियो तर अर्डर चाहिँ चाहियो। त्यसपछि डिस्ट्रिक्ट अकुपाइड, यो मजाले चाहियो, यो सजिलो पनि छ। भोलि क्वेसन कसरी आउँछ, चितवन, मकवानपुर, पर्सा, परासी देहामध्ये कुन चाहिँ जिल्लामा चितवन राष्ट्रिय निकुञ्ज फैलिएको छैन, क्वेसन यही। बर्दे राष्ट्रिय निकुञ्ज देहामध्ये कुन चाहिँ जिल्लामा फैलिएको छ, कतिवटा जिल्लामा फैलिएको छ, सोध्छ यो। यति चाहिन्छ, दुईटा पोइन्ट मेजर पोइन्ट भयो। अर्कोले के भन्छ, फैलावट भनेको त्यही हो, क्षेत्रफल भनेको यही कुरा आएर, जिल्ला भनेको त्यही सकिहाल्यो कुन जिल्लामा छ भनेर। र अर्को मेजर दुईटा कुरा चाहिँ के याद गर्नु भन्दाखेरि चाहिँ त्यहाँ प्रोटेक्टेड स्पेसिस के छ, यहाँबाट क्वेसन आउँछ। जस्तै विच नेसनल पार्क अफ नेपाल इज फेमस फर रेड पान्डा भनेर छ, हाब्रे। हाम्रो जुन त्यो WWF मा छ नि, वर्ल्ड वाइल्ड लाइफ फन्डमा चाहिँ हाब्रेको पान्डाको चित्र, त्यो कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ त भन्दाखेरि चाहिँ लामटाङमा पाइन्छ। भोलि सोच्दा बेङ्गल टाइगर कहाँ पाइन्छ, बङ्गाल टाइगरको लागि स्थापित गरेको निकाय कुन हो त, बाँके राष्ट्रिय निकुञ्ज। त्यसपछि 109 एकसिङ गैंडाको लागि कुन निकुञ्ज प्रचलित छ भन्दाखेरि चितवन नेसनल पार्क हो। सो कुन राष्ट्रिय निकुञ्ज के को लागि चर्चित छ त्यो हेर्नु। कोही साथीहरूसँग नोट पक्कै पनि छ, यसको सेयर गर्नु है। र लास्ट बट नट द लिस्ट भन्छ नि, यहाँ हामीले एउटा यो 4 पोइन्ट मैले कतिमा पढाएको छु यसलाई भन्दाखेरि 6.4 मा छ, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू भनेको छ। त्यो क्वेसन यहाँ क्वेसन एउटै हो भनेको, नेपालका 10 वटा सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन्। द 10 हेरिटेजेस अफ नेपाल हेभ बीन लिस्टेड इन द वर्ल्ड हेरिटेज साइट। कसले गर्छ, युनेस्कोले लिस्ट गर्छ, जसमा चाहिँ 2टा प्राकृतिक छन्, 8 वटा सांस्कृतिक छन्। हो, 2टा प्राकृतिक के हुन्, एउटा सगरमाथा राष्ट्रिय निकुञ्ज, एउटा चितवन राष्ट्रिय निकुञ्ज। सगरमाथा राष्ट्रिय निकुञ्जलाई 1979 मा इन्लिस्ट गरेको हो भने चितवनलाई 1984 मा इन्लिस्ट गरेको। र अरु सबै 7 वटा के 8 वटा के छन् त सांस्कृतिक क्षेत्र हुन्। 2टा के छन् त हाम्रा हिन्दू क्षेत्र छन्, एउटा पशुपतिनाथ र एउटा चाङनारायणको। 3टा दरबार छन्, भक्तपुर पाटन र हनुमान ढोका दरबार स्क्वायर। त्यसपछि अब बौद्ध स्तूपा, स्वयम्भूनाथ र अन्तिममा 1997 मा चाहिँ कसलाई इन्लिस्ट गरेछ त, लुम्बिनीलाई गरेछ। सो यो एउटा क्वेसन आउँछ यहाँबाट भनेको यो राष्ट्रिय निकुञ्जहरूको कुनै विस्तार छ कि त त्यो पनि हेर्ने हो के। जस्तै चितवनको विस्तार के हुन्छ, नेपालमा सबैभन्दा बढी पर्यटक आउने त्यही चितवन हो, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज त्यही चितवन हो हैन। विश्वकै एकदमै प्रोटेक्टेड स्पेसिस 97 हो, लुम्बिनी 1997 है त। त्यो 1979 जुन अगाडि छ नि त्यसलाई ठ्याक्क ट्विस्ट गरेर 1997 है। त्यो जुन अब जस्तै चितवनको भएको कुरा भयो। अनि त्यसपछि लाङटाङ भनेको अब के हो त, लाङटाङ भनेको चाहिँ सबैभन्दा हाईएस्ट अल्टिट्युडमा चाहिँ स्थापित भएको पहिलो राष्ट्रिय निकुञ्ज हो र यो रेड पान्डाको लागि चर्चित छ। सगरमाथा के हो त, सगरमाथा भएको एउटा गोक्यो ताल द्याट हेज बीन लिस्टेड इन द वर्ल्ड रामसार साइट, रामसार सूचीमा सूचीकृत छ। त्यसपछि रारा ताल, रारा राष्ट्रिय निकुञ्ज, रारा ताल छ विश्वमा सबैभन्दा अग्लो स्थानमा माछा पाइने ताल रारा ताल त्यही छ। सेफोक्सुन्डो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। सो त्यसको कुनै विस्तार छ भने त्यसलाई पनि हेर। सो नो डाउट एउटादेखि 2टा क्वेसन यो हाम्रो 6.4 लाई जोडेर पनि यहाँबाट 2-3टा क्वेसनहरु बन्छ। यति गरेपछि त यहाँबाट हाम्रो 15-20 वटा क्वेसन त सकिसक्यो। हामी क्वेसन कहिले पनि क्याडेटमा क्वेसन कहिले पनि गाह्रो आछ, यति नै हो। कहाँबाट खोज्ने हो क्वेसन, भएको कुरा त खोज्ने हो है। त्यसैगरी अब विश्व सम्बन्धी जानकारी भएछ महादेश महासागर, जहिले पनि यसमा हामीले कम्पेरेटिभ स्टडी गर्नुपर्छ भने मैले पहिलेदेखि नै भनेको छु। जस्ट अर्डर याद गर्ने। क्वेसन कसरी सोधिन्छ, विच इज द थर्ड लार्जेस्ट कन्टिनेन्ट इन टर्म्स अफ एरिया, क्षेत्रफलको आधारमा तेस्रो ठुलो महादेश कुन हो भनिन्छ। एसियादेखि अस्ट्रेलियासम्मको अर्डर चाहियो, बेस्ड अन एरिया, बेस्ड अन पपुलेसन। नट ओन्ली कन्टिनेन्ट्स, कन्ट्रिजको चाहियो, स्मलेस्ट लार्जेस्ट चाहियो, ओशन्सको चाहियो अन द बेसिस अफ डेप्थ, अन द बेसिस अफ साइज, डेजर्टको चाहियो अन द बेसिस अफ साइज, ओशन के अरे सिजको चाहियो अन द बेसिस अफ साइज अफ एरिया। अर्डर याद गर्नुपर्छ। एउटा क्वेसन 100% अर्डरबाट वर्ल्ड जियोग्राफीबाट आउँछ नो डाउट। महादेश, अब महादेश भनेको जस्तै अब कसरी पढाएको छ तिमीहरूले, महादेश भनेको जहिले पनि हामीले कम्पेरेटिभ स्टडी गर्ने हो। टक्क यताउति साथमा महादेशको नाम लेख्ने हो, अनि यसको हाईएस्ट पोइन्ट के हो, प्रत्येकको हाईएस्ट पोइन्ट के हो, एसियाको सगरमाथा, अफ्रिकाको किलिमन्जारो, नर्थ अमेरिकाको माउन्ट कोस्कियोसको
त्यसपछि साउथ अमेरिकाको यो त्यो चाहिँ अस्ट्रेलिया के अरे माउन्ट कोस्किस त अस्ट्रेलियाको के अरे, अनि युरोपको माउन्ट एल्ब्रुस, अन्टार्क्टिकाको फ्रिड्ज अफ नान्सेन अथवा भिन्स अफ म्यासिन सरर त लेख्ने। तर विश्वको सबैभन्दा ठुलो कुन हो सगरमाथा डिटेलमा पढ्ने। विश्वको सबैभन्दा सबै महादेशका ठुल्ठुला मरुभूमिको नाम लेख्ने। एसियाको के हो त? एसियाको ठुलो मरुभूमि तिमीले गोबी पढ्यो होला, म त मान्दिनँ, अरेबियन मरुभूमि हो। बट देयर आर टु डिफरेन्ट फ्याक्ट्स अबाउट दिस। अरेबियन भनेको एउटा ट्रपिकल डेजर्ट हो भने गोबी भनेको दिस इज अ कोल्ड डेजर्ट, चिसो मरुभूमि एउटा चाहिँ गर्मी मरुभूमि हो है। गोबी भारतको होइन भाइ, गोबी चीन र मङ्गोलियामा पर्छ, तर त्यो कस्तो त चिसो मरुभूमि हो। तर हामीले उसको अर्डरमा मात्रै हेर्ने भने तिमीलाई जाँचमा एसियाको सबैभन्दा ठुलो मरुभूमि कुन भनेर अप्सनमा गोबी पनि राख्छ, अरेबियन राख्छ भने गो फर अरेबियन, किनभने त्यहाँ तोकेकै छैन। र वर्ल्डको सबैभन्दा ठुलो मरुभूमि सहारा होइन, अन्टार्क्टिका हो है। भारतको कुन हो रे सर ठुलो? थार भाइ, थार है, थार। त्यसपछि सहारा होइन, सहारा कस्तो अवस्थामा ठुलो भन्दाखेरि चाहिँ ट्रपिकल डेजर्ट, गर्मी। तर सबैभन्दा ठुलो मरुभूमि, चिसो मरुभूमि चाहिँ कुन त अन्टार्क्टिका, 1,38,00,000 क्षेत्रफल छ त्यसको भने सहाराको जम्मा 88 लाख मात्रै छ। दोस्रो आर्कटिक, अनि त्यसपछि मात्रै तेस्रोमा सहारा हो। तर उसमा चाहिँ त्यो चिसो मरुभूमिलाई चाहिँ बाइकट गरेर त्यसलाई चाहिँ एक्सक्लुड गरेर अरू हेर्ने भने चाहिँ सहारा, अरेबियन, अनि त्यसपछि मात्रै सहारा। पहिलो सहारा आउँछ, दोस्रो कुन चाहिँ द ग्रेट भिक्टोरिया। यो साखदेखि 2014 सालमा सोधेको क्वेसन हो। द ग्रेट भिक्टोरिया डेजर्ट कुन देशमा पर्छ भनेर सोधेको छ? अस्ट्रेलिया। सबै 7वटा महादेशका ठुल्ठुला मरुभूमिको नाम लेख्ने। र विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन चाहिँ हो? सहाराको बारेमा डिटेलमा पढ। सहारा मरुभूमि कतिवटा देशमा फैलिएको छ? 11 देशमा फैलिएको छ। सबैभन्दा बढी कहाँ फैलिएको छ? लिबियामा। लिबियालाई के भनिन्छ? डायमन्ड अफ डेजर्ट, मरुभूमिको हिरा। त्यसपछि बढी कहाँ फैलिएको छ? इजिप्टमा। सबैभन्दा कम कहाँ फैलिएको छ? इरिट्रियामा फैलिएको छ। अस्ति पालि हाम्रो वर्ल्ड जियोग्राफीबाट यसबाट के क्वेसन आएको छ? विच इज द ड्राइएस्ट डेजर्ट अफ द वर्ल्ड? विश्वको सबैभन्दा ठुलो सुक्खा मरुभूमि कुन भनेको छ? अटकामा। मरुभूमिको के छ पोइन्ट्सहरू? ड्राइएस्ट डेजर्ट अटकामा, हटेस्ट डेजर्ट सहारा, अनि द लार्जेस्ट स्यान्डी डेजर्ट सबैभन्दा ठुलो बलुटे मरुभूमि अरेबियन। त्यसपछि अरू के हुन्छ? म्यानमेड डेजर्ट भनेर कुन देश चिनिन्छ? बहराइन। नेपालको डेजर्ट भन्ने कुन देश, कुन ठाउँलाई चिनिन्छ? मुस्ताङ, लमाथाङ। त्यसपछि अर्को के भनिन्छ? अरू के छ? द ओन्ली अरेबियन कन्ट्री विथआउट डेजर्ट, एउटा मात्रै खाडी जहाँ मरुभूमि छैन, लेबनन। सो एभ्रिथिङ अबाउट डेजर्ट यसरी पढ्ने। सर र 7वटा महादेशका ठुला सबै लेख्ने हो, अनि त्यसपछि पढ्ने। अब हामीले घाँसे मैदान 7वटा पढाएको छौँ नि, मलाई जहाँसम्म लाग्छ त 7वटा घाँसे मैदान आउँदैन। आयो भने बोनस क्वेसन होला। एसियाको घाँसे मैदान स्टेप्स, अफ्रिकाको बेल्ट, अनि नर्थ अमेरिकाको प्रियरी, त्यसपछि अर्को पम्पाज, यसरी भनेर पढाएको छ है। त्यसपछि अर्को के हुनसक्छ भन्दाखेरि क्यान्टरबरी कुन देशको घाँसे मैदान हो भनेर सोधिन सक्छ। तर हामीले त टिकै क्वेसन पढाएको छौँ, क्यान्टरबरी भनेर सुनेको छैनौँ। कहाँको हो लेख्नु त? त्यो डिलिराम भन्ने भाइले कमेन्ट गरेर भने त क्यान्टरबरी भनेको कहाँको घाँसे मैदान हो? क्याम्पोस भनेको कहाँको घाँसे मैदान हो? क्याम्पोस भनेको कहाँको घाँसे मैदान हो त भन्दाखेरि ब्राजिलको। क्यान्टरबरी भनेको कहाँको हो त? न्युजिल्यान्डको। मन्चुरियन भनेको कहाँको घाँसे मैदान हो त? चीन र मङ्गोलियाको। सो यो टिकै क्वेसन पढ्नुको बेफाइदा भनेको यही हो, हाम्रो नलेज एक्सपर्ट हुँदैन। त्यही भएर हामीले बृहत रूपमा चाहिँ ज्ञान लिनु पर्थ्यो। अब अहिले यसमा नजाउँ है। सो यो छ। सो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको इन्टरनेसनल डेडलाइन। अब यो पढिसकेको छ भने मैले अपेक्षा गरेको छु यसमा। अर्थ भयो है। यसलाई अब यहाँ मिलेन, ठिकै छ, यसलाई यतिकै राखिरहँ। सो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको केही पनि होइन, 180 डिग्री लन्जिट्युडलाई इन्टरनेसनल डेडलाइन भनिन्छ। यसमा हामीले अलिकति अब ल्याटिट्युड र लन्जिट्युडको पुरै अब नक्सै बनाएर पढ्नुपर्छ। यहाँ त अब यो सम्भव देखिएन अहिले है। त्यही भएर यसरी बुझौँ, 180 डिग्री 180 डिग्री पूर्वी र पश्चिमी देशान्तरलाई हामीले के भन्छौँ? अन्तर्राष्ट्रिय तिथि रेखा भन्छ भने 0 डिग्री देशान्तर अथवा GMT अथवा प्रधान मध्याह्न रेखालाई हामीले के भन्छौँ? अन्तर्राष्ट्रिय समय रेखा भन्छौँ है। यो कुरा बुझ्नु पर्यो। समय र दूरी, समय पत्ता लगाउने भनेको देशान्तरले हो, दूरी पत्ता लगाउने भनेको के हो त? अक्षांशले हो। यहाँ क्वेसन के भनेर सोधिन सक्छ? 1 डिग्री अक्षांश बराबर कति किलोमिटर हुन्छ भनेर सोध्छ भने 1 डिग्री अक्षांश बराबर ल्याटिट्युड है, यसलाई इङ्ग्लिसमा हामीले ल्याटिट्युड भन्छौँ। 1 डिग्री ल्याटिट्युड इक्वल्स टु 111 किलोमिटर, 111 किलोमिटर हुन्छ भने 1 डिग्री देशान्तर बराबर कति मिनट हुन्छ त? 4 मिनट हुन्छ। 4 मिनट हुन्छ। यो क्वेसन हामीले सोधिन सक्छ। र अक्षांश र देशान्तरको चाहिँ अब यो मैले यहाँ असमर्थ भएँ। अब यसको लजिकल क्वेसन यसबाट सम्भावना छन्। अब भोलिको क्लास हामीले इनकेस केही मिलेछ भने यसलाई म बोर्डमा
तिमीहरूलाई म यसो बुझाउने प्रयास गर्छु है। सब इतिहास र संस्कृतिमा जाउँ। यसो हाम्रो 25 मार्क्सको 20-25 मार्क्सको त यति कुरा हो, हामीले यसमा यतिबाट कम्तीमा 20 त हान्नै पर्छ है। त्यसपछि इतिहास र संस्कृति हो। नेपालको प्रचलित धर्म, म तिमीलाई 3-4 कुरा भन्छु, ध्यान दिएर सुन्नु। यो नेपालको प्रचलित धर्म भनेको छ, जात-जाति भनेको छ, भाषाभाषी भनेको छ। यो तिमीले के भने राष्ट्रिय जनगणना 2068 अनुसार नेसनल सेन्सस 2011 को डाटा हेर्ने यसमा नेपालमा कति धर्म मानेको छ? 10 धर्म मानेको छ। सो अर्डरमा कम्तीमा टप 5 विथ देयर पर्सेन्टेज। भोलि सिम्पली क्वेसन आउन सक्छ, व्हाट पर्सेन्ट अफ पिपल इन नेपाल अब्जर्भ हिन्दुइजम, सोधिन सक्छ। अथवा व्हिच इज द मोस्ट थर्ड अब्जर्भ रिलिजन अफ नेपाल? इस्लाम। यसरी क्वेसन गरिदिन्छ। अथवा भाषाभाषी, नेपालमा अहिले कतिवटा भाषा बोलिन्छन्? 123 वटा भाषा बोलिन्छन्। सो लेट मी रिमाइन्ड यु, 2000 हाम्रो 75 सालमा चाहिँ भाषा आएको चाहिँ 6 वटा नयाँ भाषालाई चाहिँ सरकारी कामकाजी भाषा के अरे हाम्रो मातृभाषाको रूपमा थपेको छ। अहिले नेपालमा बोल्ने भाषाको संख्या कति भन्छ भने 129, तर राष्ट्रिय जनगणना 2068 अनुसार भन्छ भने चाहिँ 123 वटा है। गणना अनुसार भन्छ भने 123, तर त्यो थपेका 6 सहित कति त 129 हुन्छ। सो त्यो 123 मा हामीले अर्डरमा याद गर्ने हो। सबैभन्दा बढी बोल्ने भाषा कुन चाहिँ हो त? सबैभन्दा बढी बोल्ने भाषा नेपाली हो, 44.6%। अनि भोलि सिम्पली भोलि क्वेसन सोधिन्छ, व्हाट पर्सेन्ट अफ पिपल स्पिक मैथिली इन नेपाल? भाषा कति पर्सेन्टले बोल्छन्? भोजपुरी कति पर्सेन्टले बोल्छन्? 6.0, मैथिली भनेको 11.7। टप 5 याद गर्नु। र नेपालमा सबैभन्दा कम बोल्ने भाषा अरबी, 7 जनाले मात्रै बोल्छन्। के अनुसार? राष्ट्रिय जनगणना 2068 अनुसार। यो भाषाहरू कतिवटा फ्यामिलीमा पर्छन्? 4 वटा। भारोपेली, भोट बर्मेली, आग्नेय र द्रविड। यो कुन कुन फ्यामिलीमा कुन कुन भाषा पर्छन् हामीले थाहा हुनुपर्छ। भोलि सोधिन्छ नेवारी भाषा कुन फ्यामिलीमा पर्छ भनेर सोधिन्छ। भोट बर्मेलीमा पर्छ। हामीले बोल्ने नेपाली भाषा कुन हुन्छ? भारोपेलीमा पर्छ है। त्यसपछि अब संस्कृति र परम्परा भनिन्छ। बी स्पेसिफिक। लास्ट आवरमा छ हामी, त्यही स्पेसिफिक हुनु। यसमा हामीले के हेर्नु भन्दाखेरि छुटाउँदै नहुने नाच छ, डान्स। हाम्रो क्याडेटमा सोधिएको छ, धान नाच भनेर त सोधिसकेको छ, स्याब्रुङ नाच भनेर सोधिसकेको छ। नेपालको मेजर रेसियल ग्रुप्सहरू, नेपालका मुख्य जात-जाति जनजातिहरूले नाच्ने नाचहरूको कम्तीमा त्यो 10-15 वटा छन्, त्यति घोकी त पुगिहाल्छ। त्यसपछि अर्को हाम्रो पुजारी, प्रिस्ट। मेचेको पुजारीले के भन्छ? देउसी। चेपाङकोलाई के भन्छ? पाडे। अनि मगरकोलाई के भन्छ? भुसाल। थारूकोलाई के भन्छ? भर्रा। यो छन् मेजर, विशेष गरी आदिवासी जनजातिहरूका यो 15-20 वटा छन्। त्यसलाई हेर्नु, क्वेसन त्यही भित्रबाट आउँछ। अब यो चाडपर्वबाट क्वेसन, यसको लिमिटेसन केही पनि छैन। यो चाडपर्वमा जहाँसँग चाहिँ तिथिको कुराहरू सोध्छ है। महाशिवरात्रि कुन तिथिमा मनाइन्छ भनेर क्वेसन सोधेको छ। अनि आर्मी डे कुन तिथिमा मनाइन्छ भनेर क्वेसन सोधेको छ। गाई जात्रा कुन तिथिमा मनाइन्छ भनेर सोधेको छ। सजिलै यो कुन जातिले मनाउँछ भनेर चाहिँ अहिलेसम्म सोधेको छ। तर थाहा छैन, लक राम्रो छ भने हुन सक्छ। र जाँचमा चाडपर्व आएन, त्यहाँ अप्सन थारू, चौधरी के छ भने हान्दिहाले हुन्छ। यदि पास हुने स्योर छ भने है। फेरि के भन्दाखेरि अधिकांश 50% भन्दा बढी चाडपर्व, यसको नाच, जुन डाइभर्सिटी त्यहाँको मेन आदिवासी भूमिपुत्र भन्छ हामीले थारू चौधरीहरूलाई, उनीहरूले अधिकांश उनीहरू के गर्छन् त सिर्जना गरेका छन्। के यसमा हेर्नु। नेपालका प्रमुख धार्मिक स्थलहरू, गो एज मच एज यु क्यान। पाथिभरा ताप्लेजुङदेखि लिएर बडी मालिकासम्म जान सकिन्छ। जो अघि मैले भने नि, स्वर्गद्वारी कति नम्बर प्रदेशमा पर्छ भनेर सोधेको छ क्वेसन। भोलि हलेसी महादेव कति नम्बर प्रदेशमा पर्छ भनेर क्वेसन सोधेको छ है। भोलि देउती बजाय कति नम्बर प्रदेशमा भनेर सोधिन सक्छ। जिल्ला थाहा हुनु पर्यो त, त्यो जिल्ला कुन प्रदेशमा पर्छ भनेर थाहा हुनु पर्यो। डाइरेक्टली क्वेसन नसोध्न सक्छ है त। सो नेपालका विश्वका प्रमुख राजनीतिक घटनाक्रमहरू, राजनीतिक क्रान्तिहरू। म्याग्ना कार्टा, मलाई जहाँसम्म लाग्छ यसपछि तिमीहरूलाई वर्ल्ड वार फर्स्ट र सेकेन्ड वार अथवा त्यसको ट्रिटी अफ भर्साइज र कोल्ड वारबाट क्वेसन आउँछ। किन भन्दाखेरि चाहिँ अलिकति आर्मी रिलेटेड कुराहरूमा जहिले पनि नेपालको प्रत्यक्ष सहभागिता भएको कारणले गर्दाखेरि विश्वयुद्धहरूलाई नै बढी प्रायोरिटी दिइरहेको हुन्छ एक्जाममा। र प्रथम विश्वयुद्धमा तिमीहरूले पढ्दाखेरि भर्साइली सन्धि नबिर्सिने, त्यसमा जर्मनी इमिडिएट कज नबिर्सिने। तत्कालीन कारण के थियो? अस्ट्रिया हङ्गेरीका राजकुमार उसलाई चाहिँ आर्कड्युक फर्डिनान्डकी पत्नी सोफियालाई चाहिँ 1914 जुन 28 मा चाहिँ सर्बियाको राजधानी बोस्नियाको राजधानी सर्जेभोमा चाहिँ सर्बियाका जासुस ब्ल्याक ह्यान्ड नामक जासुस संस्थाका ग्याब्रिएलो प्रिन्सेपले गोली हानी मारिदियो। रिजल्ट के भयो? द वर्ल्ड वाज डिभाइडेड इन्टु 2 अलायन्स। त्यसपछि अगाडि भएका गुप्त सन्धिहरू, ट्रिपल इन्टेन्टी, स्टेट्स अफ डार्डिनल्स लगायतका कुराहरू आए। अब यहाँसम्म म जान चाहिनँ है, हामीसँग टाइम छैन। जस्ट इमिडिएट कज त्यो भइसकेपछि यसको ब्लेम अस्ट्रिया हङ्गेरीले कसलाई लाग्यो त? सर्बियालाई जिम्मा लिन लाग्यो। तर जुन पहिला भएका जुन गुप्त सन्धिहरू, अलायन्सहरू थिए, तिनीहरू अब सत्तामा आउन थाले र एकअर्काले अर्कोलाई
आक्षेप लगाउन थाल्यो। परिणाम के भयो? जर्मनीले सर्बियाको सेना रक्षा गर्ने भनेर रसियाले चेतावनी दियो। परिणाम के भयो त? जर्मनीको उक्साटमा अस्ट्रिया हंगेरीले कहाँ आक्रमण गरे त? सर्बियामा आक्रमण गरे र जर्मनीले फ्रान्समा आक्रमण गर्यो, रसियामा आक्रमण गर्यो, इङ्ल्यान्डले त्यसको प्रत्याक्रमण गर्यो। डिफेन्स गर्दै के भयो त? युद्ध भयो। 4 वर्ष 3 महिना 11 दिनसम्म युद्ध लड्यो है। त्यसको ठ्याक्कै 1 महिनापछि सुरुवात भएको राजकुमार मारिसकेपछि र त्यो कहिलेसम्म भयो त? 1918 नोभेम्बर 11 सम्म भयो र नोभेम्बर 11 मा युद्ध भयो। जुन 24 मा पेरिस शान्ति सम्झौता भयो। जर्मनीलाई कसरी घुँडा टेकाउने, यसलाई कसरी चाहिँ दबाउने भनेर उनीहरूले नीति तयार गरे र जर्मनीलाई जबरजस्ती मैले युद्ध हारे भनेर बाध्य गर्न लागेको सन्धि के हो त? ट्रिटी अफ भर्साइलिज। सोधिन सक्छ व्हेन वाज द ट्रिटी अफ भर्साइलिज साइन भन्दाखेरि 1919 जुन 28 मा यो साइन भएको छ है, द ट्रिटी अफ भर्साइलिज। र ट्रिटी अफ भर्साइलिजको म्यान्डेट कति वर्षको थियो भन्दाखेरि चाहिँ 20 वर्षको थियो। जर्मनीले 20 वर्षमा कुनै पनि युद्धमा भाग लिन नपाउने, जर्मनीका उद्योग कल कारखानामा सबै युरोपियन राष्ट्रहरूको अरू ती 32 वटा राष्ट्रहरू जुन 28 वटा थिए उसमा अलायन्स पावरमा तिनीहरूको प्रभुत्व रहने भन्यो र त्यो प्रभुत्व रहने भनिसकेपछि अब जर्मनीले त अब स्वीकार नगरौँ सबै सिधै दिलाउने डर, अब फेरि क्षतिपूर्ति कति तिराउने भने 6 अर्ब 50 करोड डलर तिराउने भन्ने, तर पनि ऊ सन्धि गर्न बाध्य भयो र जुन 28 मा उले हस्ताक्षर गरिदियो र अब विश्वमा शान्ति स्थापना हुनु पर्यो, अब युद्ध हुनु भएन भनेर के को स्थापना भयो त? लिग अफ नेसनको स्थापना भयो। रिजल्ट फर्स्ट वर्ल्डको रिजल्ट भनेको एउटा ट्रिटी अफ भर्साइलिज भयो, अर्को लिग अफ नेसन इस्टाब्लिस भयो र अमेरिका र जापान इमर्ज एट द भेरी भन्दा नि मोस्ट पावरफुल कन्ट्रिज इन द वर्ल्ड। अमेरिकाको डलरको भाव हत्तै बढायो, किन भन्दाखेरि अरू सबै युद्धमा कङ्गाल भइसकेको थिए, आफूले निरन्तर रूपमा त्यहाँ चाहिँ युद्ध सामग्रीहरू दिएर चाहिँ बेचेर चाहिँ उनीहरूलाई कङ्गाल पनि आफू चाहिँ धनी हुने उसले नीति अवलम्बन गरेको छ। जापान अमेरिका धनी भयो, तर यो लामो समयसम्म टिक्न सकेन नि। जब लिग अफ नेसन स्थापनामा यसले शान्ति स्थापना गर्नुपर्ने कार्य अगाडि बढाउनसम्म बढाउन सकेन, किन भन्दाखेरि जर्मनीमा हिटलरको उदय भयो। हिटलर वाज इभन दो ही वाज बोर्न इन अस्ट्रिया, ही फाउट फर जर्मनी इन द फर्स्ट वर्ल्ड वार। सो जर्मनी जब आत्मसमर्पण गरेपछि उनले सेनाको चाबी छोडेर पार्टी स्थापना गरे, नाजी पार्टी। यो पार्टी यति शक्तिशाली भयो कि 1930 सम्म उनले विश्वमा चाहिँ एउटा आफू शक्तिशाली हुनलाई चाहिँ जस्तो किसिमको हत्कण्डा पनि अपनाउने खालको शासकको रूपमा चिनिसकेका थिए। परिणाम 1933 मा उनी के भयो? चान्सलर भयो, 34 मा राष्ट्रपति भयो र 1935 मा अब हामी भर्साइलिजको सन्धि मान्दैनौँ भन्दै र साथसाथै लिग अफ नेसनको सदस्य पनि परित्याग गर्थे। रिजल्ट के भयो त? यसले फेरि अब सदस्य राष्ट्रहरू बीच के भयो त? विश्वासको कमी देखायो र अब जर्मनीले न्यु खोज्न थाल्यो। जर्मनीका हिटलरको अब सारा विश्वलाई चाहिँ जर्मनीमा काट्ने एउटा महत्त्वाकांक्षी योजना आयो र यसमा साथ दिन को आइपुगे? इटालीमा फाँसीवादको सुरुवात गर्ने बेनिटो मुसोलिनी र जापानका शासक पनि उनलाई साथ दिन आए। परिणाम जर्मनीले पोल्यान्डको एउटा भूभागमाथि कब्जा गर्न खोज्यो, तर युरोपियन राष्ट्रहरूले देऊ पोल्यान्ड भन्दाखेरि पोल्यान्डले मानेन। परिणाम के हो त? पोल्यान्डमाथि उसले आक्रमण गरेर यसरी युद्ध सुरुवात भएको। 1939 सेप्टेम्बर 1 बाट सुरुवात भयो र 1940 मा जर्मनीले साथ दिन इटाली आइपुग्यो र 1941 मा अमेरिकाको पर्ल हार्बरमा जापानले अमेरिकामाथि आक्रमण गरेर जर्मनीलाई साथ दिन आयो र सारा विश्व यो तीनटा देशहरू सारा विश्वको विरुद्ध युद्ध लडिरहेका थिए। तर स्टालिनग्राडको युद्धमा जहाँ चिसो मौसममा युद्ध लड्यो, स्टालिनग्राडको युद्धमा एकीकृत हुनु परेमा जर्मनी हिटलरले के गरे? त्यो सेनालाई फैलाउने काम गरे। परिणाम के भयो? जर्मनीको सेनालाई चाहिँ रसियाको सेनाले स्टालिनग्राडको युद्धमा पराजित गर्दै गर्दै जर्मन सेना कहाँ छिर्यो त? बर्लिन प्रवेश गर्यो। अब हिटलर आत्तिएर उनले आत्महत्या गरिदियो र हिटलरले आत्महत्या गरेपछि जर्मनी इटालीले त पहिले सरेन्डर गरिसकेको थियो। दोस्रो विश्वयुद्धमा पहिलो आत्मसमर्पण गर्ने राष्ट्र भनेको इटाली भइसकेको थियो। 1943 मा आत्मसमर्पण गरिसकेको थियो र हिटलरले पनि अब सुसाइड गरिसकेपछि जापान एक्लै युद्ध लडिरहेको थियो। त के भयो त? अमेरिकाको एकदमै गोप्य म्यानहट्टन प्रोजेक्ट अन्तर्गत न्यू मेक्सिकोमा एउटा प्रयोगशालामा बनाएको बम, जसलाई के भन्यो? एटम बम, जसलाई के नाम दियो त? लिटिल बोय। लिटिल बोय र फ्याटम्यानलाई अगस्त 6 र अगस्त 9 मा चाहिँ रेस्पेक्टिभली हिरोसिमा र नागासाकीमा फसाइयो। एज अ रिजल्ट जापान वाज कम्पेल्ड फर अ ट्रिटी। जापान घुँडा टेक्न बाध्य भयो। अगस्त 14 मा उसले आत्मसमर्पण गर्यो अमेरिका सामु र सेप्टेम्बर 1 मा 2 मा उसले औपचारिक रूपमा युद्ध अन्त्य भएको घोषणा गर्यो र दोस्रो विश्वयुद्ध कति वर्ष भन्दा 6 वर्ष 1 दिन बाद थियो। र रिजल्ट के भयो यसले त? रिजल्ट के भयो त? अमेरिका र रसिया पावरफुल कन्ट्रीजमा इमर्जिङ भयो, पहिलो पोइन्ट। दोस्रो पोइन्ट, युनाइटेड नेसन्सको स्थापना भयो। अब शान्तिले हामीलाई शान्ति ल्याउनुपर्छ, युद्धले हामीलाई कहीँ लाँदैन भनेर युएनको स्थापना भयो र युएनको पछि अर्को के स्थापना भयो भन्दा अर्को के भयो भन्दाखेरि चाहिँ जर्मनी विभाजन भयो। इस्ट जर्मनी र वेस्ट जर्मनीमा त्यो टुक्रियो र त्यसपछि 1989 मा जुन त्यो वेस्ट जर्मनी र वेस्ट जर्मनीको बीचमा के खडा गर्यो त? वाल अफ बर्लिन खडा गर्यो। तर 1990 नोभेम्बरमा गएर के भयो त? अक्टोबरमा गएर के भयो? इस्ट जर्मनी र वेस्ट जर्मनी फेरि युनाइट भएर के भयो त? फेडरल जर्मन भयो। यो एनआइडीमा सोधेको क्वेसन हो। पूर्वी जर्मनी र पश्चिम जर्मनीको एकीकरण कहिले भयो भन्दाखेरि 1990 अक्टोबर 3 मा
है। उनीहरूको त्यो बिचमा बर्लिनको पर्खल लागेको थियो कहिले त 1989 नोभेम्बर 9 मा। त्यसपछि अर्को परिणाम यसले के भयो त कोल्ड वार भयो। कसरी कोल्ड वार भयो भन्दाखेरि चाहिँ दोस्रो विश्वयुद्धपछि शक्तिशाली भएका राष्ट्रहरू एउटा अमेरिका थियो एउटा रसिया थियो। रसियाले क्लुनिजमलाई नेतृत्व गर्यो भने अमेरिकाले पुँजीपतिलाई धनी राष्ट्रहरूको नेतृत्व गर्यो। अब भनेपछि एक देशले अर्को देशलाई आक्रमण गर्ने सम्भावना यहाँ बढेर गयो। रिजल्ट के भयो? अमेरिकाले आफ्नो देशको नर्थ एटलान्टा भन्ने ठाउँमा गएर त्यतिखेरको तत्कालीन समयका शक्तिशाली 12वटा धनी राष्ट्रहरू फ्रान्स, अमेरिका, इटाली, नर्वे, क्यानाडा लगायतका देशहरूलाई 12 देशलाई जम्मा गरेर अमेरिकाको नर्थ एटलान्टा भन्ने ठाउँमा एउटा ट्रिटी गर्यो। त्यो ट्रिटी किन गर्यो? हामीलाई अब यो कम्युनिस्ट राष्ट्रबाट ठुलो खतरा छ, हामीले एउटा अलायन्स बनाउनु भनेर उसले नर्थ एटलान्टामा गएर एउटा ट्रिटी गर्यो। त्यो ट्रिटीले चाहिँ एउटा सङ्गठन जन्मायो जसलाई के भन्छ NATO, नेटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। यसको हेडक्वार्टर कहाँ छ त? बेल्जियमको ब्रसेल्समा छ। सो नेटोको बारेमा हेर्नु र नेटोको सदस्य मलाई देऊ न त भनेर रसियाले हुँदैन भन्यो र रसियाले पनि यसको काउन्टर अर्गनाइजेसन रूपमा अर्को पोल्यान्डको राजधानी वार्सामा एउटा प्याक्ट गर्यो, सम्झौता गर्यो जसलाई के भन्यो वार्सा प्याक्ट 1955 मा। र त्यसको मेन अब्जेक्टिभ के थियो त? नेटोको डिफेन्स गर्नु थियो। नेटोले यदि आक्रमण गरिहाल्यो भने त्यसको युनिफाइड डिफेन्स गर्नु चाहिँ वार्सा प्याक्ट गठन भएको थियो। सो वार्सा प्याक्टको बारेमा हेर्ने। अनि अब वार्सा प्याक्ट पनि भयो, नेटो पनि भयो। 12वटा देश नेटोमा गए, 7वटा देश वार्सा प्याक्टमा गए। बाँकी भएका देशहरू कहाँ जाने त? इन्क्लुडिङ नेपाल जो चाहिँ युद्ध चाहँदैन थियो। हो त्यस्ता देशहरूले चाहिँ आफ्नो देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनता रक्षाको लागि चाहिँ एउटा छुट्टै धारको नेतृत्व गर्यो जसलाई के भन्यो त थर्ड वर्ल्ड भन्ने, तेस्रो विश्व भन्ने हो। र तेस्रो विश्वको संस्थापक सदस्य राष्ट्र कुन हो त? नेपाल पनि हो। सो यो तीनटाको बारेमा हेर्नु। कोल्ड वारको रिजल्ट भनेको के भयो? कोल्ड वारको रिजल्ट भनेको एउटा पुँजीपति र एउटा कम्युनिजममा धारमा विकसित भयो। पुँजीपतिको नेतृत्व गर्ने अमेरिकाले नेटो गठन गर्यो, रसियाले के गठन गर्यो त वार्सा प्याक्ट गठन गर्यो। र वार्सा प्याक्ट पछि अब कतै पनि नलागेका देशहरूले चाहिँ NAM नाम नन अलाइन्ड मोभमेन्ट। नन अलाइन भनेको के हो? न त नेटोतिर लागेको न त वार्सा प्याक्टतिर लागेको। उनीहरूले आफ्नो देशको सोभरेन्टी, सार्वभौमसत्ता, टेरिटोरियल भौगोलिक गठन भनेको टेरिटोरियल इन्टिग्रिटी रक्षाको लागि, इन्डिपेन्डेन्स रक्षाको लागि चाहिँ छुट्टै धारको नेतृत्व गरे जसलाई के भन्यो नाम भन्यो। र नेपाल पनि नामको के हो त फाउन्डिङ मेम्बर हो। र यसलाई चाहिँ हामीले इन्डोनेसियाको वाङडुङ सम्मेलन भन्छौँ। त्यो सम्मेलनले पञ्चशीलको सिद्धान्त प्रतिपादन गर्यो र त्यही सिद्धान्तमा टेकेर शान्तिपूर्ण सहअस्तित्वलाई स्वीकार गर्दै युद्धले हामीले कहीँ ल्याइदिन, शान्तिपूर्ण तरिकाले अगाडि बढ्ने हो भने चाहिँ हामी शान्तसँग रहन सक्छ भन्ने हुँदाखेरि प्रतिपादन गरेको सिद्धान्तलाई हामीले के भन्छ त पञ्चशीलको सिद्धान्त भन्छौँ। त्यो पञ्चशीलको सिद्धान्त पनि हेर्नु है। सो यो भयो हाम्रो। अब यो म्याग्ना कार्टा एकदम महत्त्वपूर्ण छ। म्याग्ना कार्टाको विशेष गरी पहिलो हस्ताक्षर 1215 जुन 15 र दोस्रो हस्ताक्षर 1225 फेब्रुअरी 11 मा भएको। यो हस्ताक्षरलाई मुख्य यसमा ध्यान दिनु। यो कहाँ भएको थियो, को संलग्न थियो, त्यो महत्त्वपूर्ण हुन सक्छ। भारतीय स्वतन्त्र सङ्ग्रामबाट हाम्रो परसाल क्वेसन सोधेको छ। भारतीय स्वतन्त्र सङ्ग्रामलाई कुन आन्दोलनको नामले चिनिन्छ? जुलाई आन्दोलन, अगस्त आन्दोलन, फेब्रुअरी आन्दोलन, यसरी अप्सन राखिदिएछ। यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि भारतीय स्वतन्त्र सङ्ग्राम पनि, अमेरिकी स्वतन्त्रता सङ्ग्राम पनि, ब्रिटिसको कोलोनाइजेसन कतिचोटि एमेन्डमेन्ट, म्याग्ना कार्टा 4 चोटि एमेन्डमेन्ट भएको छ है। 1216, 1217, 1225 र 1297 मा राजा एडवर्डले गरेका थिए अन्तिम पटक। म्याग्ना कार्टा कति पटक संशोधन भन्दाखेरि 4 पटक। यसमा नझुकिने है त। विज्ञान क्वेसन आएको थियो विज्ञानबाट। सो भारतीय स्वतन्त्र सङ्ग्राम किन भयो भन्दाखेरि ब्रिटिसको उपनिवेशवादबाट मुक्त हुनलाई हो। र अमेरिकी स्वतन्त्र सङ्ग्राम पनि किन भयो भन्दाखेरि त्यो ब्रिटिसको उपनिवेशवादबाट मुक्त हुनलाई। तर फरक के भयो भन्दाखेरि अमेरिकी जनताले युद्ध लडेर आफूलाई स्वतन्त्र बनायो भने भारतीय जनताले बिना युद्ध आफूलाई स्वतन्त्र बनायो। तर कुन मानेमा? भारत टुक्रेर छुट्टै राज्य जन्मियो। त्यो कुन जन्मियो त? पाकिस्तान। त्यो मानेमा, त्यो मूल्यमा चाहिँ। सो डिभिजन विल बी अन माई डेड बडी, यो भनेको कसको थियो? महात्मा गान्धी। सो अब 1600 मा भारतमा छिरे। 1757 मा उनीहरूले प्लासीको युद्ध लडे, त्यसपछि बक्सरको युद्ध लडे। 1857 मा 100 वर्षमा उनीहरूले सम्पूर्ण भारतमाथि कब्जा जमाए। र 1857 मा भारतमा के भयो त? सिपाही म्युटिनी, सैनिक विद्रोह भयो। यो हाम्रो नेपालसँग पनि जोडिन्छ है। यो 1857 मा त्यो किन भयो भन्दाखेरि चाहिँ भारतीय जनताहरूले ब्रिटिस शासकलाई भारतबाट खेदाउन खोजे र उनीहरूले त्यसको के भयो? दरो तयारी गरेर गरेको थियो। तर ब्रिटिस शासक धेरै चतुर थिए कि उनीहरूले के गर्दा नेपालको सहयोग मागे। नेपालमा प्रधानमन्त्री को थियो? जङ्गबहादुर राणा थियो। सो जङ्गबहादुर राणा र उनको त ब्रिटिसको त पहिलेदेखि नै सम्बन्ध राम्रो। सो जङ्गबहादुर राणाले नेपालबाट फौज पठाइदिए ब्रिटिसलाई सहयोग गर्न, र फेरि पनि ब्रिटिसलाई नेपालको सहयोगमा भारतीयहरूमाथि दमन गर्न सफल भयो। रिजल्ट के भयो त? 1860 नोभेम्बर 1 मा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालले फिर्ता पायो। योभन्दा अगाडि APF को असयमा सोधेको क्वेसन हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर फिर्ता प्राप्त गरेको घटनालाई के नामले चिनिन्छ भनेर? नयाँ मुलुक, नयाँ नेपाल, नयाँ राज्य, नयाँ देश, यसरी सोधेको छ। यो 4वटा जिल्लालाई बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालमा के भनिन्छ? नयाँ मुलुक भन्ने चिनिन्छ।
यिनीहरू सुगौली सन्धि मार्फत लगेको थिए इन्डियनहरूले, ब्रिटिसले लगेको थिए। पछिबाट यो सिपाही विद्रोह दबाउनलाई नेपालले सहयोग गरेपछि उनीहरूलाई के भयो त यो जमिनहरू फिर्ता दिएको थियो है। यसरी बुझ्ने यहाँ। त्यसपछि 1857 मा त्यो भयो, उनीहरूको विद्रोह सफल भएपछि जब 1885 मा भारतीय राष्ट्रिय कङ्ग्रेसको बीएसमा कति हो यसको 1860 नोभेम्बर 1 भनेको विक्रम सन् 1917 मा हुन्छ। 1917 कार्तिक 1 गते लेखेको पाइन्छ, तर युजुअली इतिहासको मितिहरुमा पछाडिको डेटलाई चाहिँ मानिँदैन। किन भन्दाखेरि चाहिँ एडी र बीएसमा कन्भर्ट गर्दाखेरि 1 न 2 दिन चाहिँ हाम्रो त्यसमा तलमाथि भइ नै हाल्छ यसमा। ओके ल डिबी रमनको त्यो सायद एन्सर आयो पनि होला। अनि 1885 मा भारतीय कांग्रेसको स्थापना भयो र अफिसियली इन्डियन वार अगाडि बढ्यो र यसको 3टा चरण छन्। यो चरणको नाम याद गर्नु भयो, जसरी नि याद गर्नु। सुरुको एजलाई चाहिँ 1885 देखि 1905 को चरणलाई हामीले के भन्छ उदारवादी युग भन्छ, एज अफ लिबरलिजम है। उदार एकदमै खुला हृदयले समर्थन गरे ब्रिटिसहरूलाई इन्डियनहरूले। के भने त हामी तिमीलाई भेदभाव गर्ने छैनौं, तिमीलाई हामीले जे शासनमा ब्रिटिसहरूलाई गर्छौं तिमीलाई त्यही दिने छौं, तिमीलाई कुनै पनि आर्थिक असमता हुने छैन भनेको थियो, तिमीहरूको विकास तीव्र गतिमा गरिन्छ भने, तर गरेन। त्यसपछि चरणहरुको के आयो उग्रवाद भन्ने, एज अफ एक्सट्रिमिजम। त्यो नगरिसकेपछि उनीहरूले के गरे त आक्रमक भएर ब्रिटिसहरुमाझ आइलागे र यही क्रममा अब के भयो त यो उग्रवादी युग किन फेल भयो त भन्दा अब राइज अफ महात्मा गान्धी। अब 1919 देखि 1947 सम्म उनले के गर्दा महात्मा गान्धीले गान्धीवादी युग लन्च गरे, भनेको अहिंसाको माध्यमबाट उनले 1947 मा भारतलाई स्वतन्त्र बनाए। कुन एजलाई के भनिन्छ भन्ने कुरा यहाँ याद गर्ने। र यो बीचमा महात्मा गान्धीले लन्च गरेको मोभमेन्टहरु खिलाफत आन्दोलन, चरखा आन्दोलन, ब्रिटिसका कुनै पनि सामानहरु नकिन्ने, बहिष्कार गर्दिने, आफ्नै के भन्छ बाँसको चप्पल लाएर हिँड्ने, धोती लाएर हिँड्ने, चरखा आन्दोलन, खिलाफत आन्दोलन, मुस्लिमहरुलाई साथ लिएर ब्रिटिसहरुको अगेन्स्टमा लडाउने, असहयोग आन्दोलन, उनीहरूले बनाएका कुनै पनि कानुनलाई अवज्ञा गर्दिने है, शोभनीय अवज्ञा आन्दोलन। र यो हुँदाहुँदै पनि यी आन्दोलनहरूले खासै परिवर्तन हुन नसकेपछि 1942 जुलाई 14 मा चाहिँ महात्मा गान्धीले भारतीय राष्ट्रिय कांग्रेसलाई सम्बोधन गर्दै अब भारत छोडो आन्दोलन सञ्चालन गर्ने भनेर घोषणा गरे 1942 जुलाई 14 मा। र यो आन्दोलन कहिलेबाट सुरुवात भयो त 1942 अगस्त 8 बाट सुरुवात भएको क्विट इन्डिया मुभमेन्ट, ब्रिटिसहरुलाई चाहिँ छोड्न आदेश दिएको। र यही त्यस कारणले गर्दाखेरि यो आन्दोलनलाई के नामले चिनिन्छ त अगस्त आन्दोलनको नामले चिनिन्छ, अगस्ट 8 है। सो त्यसपछि ब्रिटिसहरु झनै आक्रमक भएर आए, तर पनि इन्डियनहरुको जुन एउटा सत्याग्रह थियो, जसरी हाम्रो डाक्टर गोविन्द केसी बस्दिन्थे, उनीहरूको कुनै पनि कानुन नमाने, उनीहरूको क्वार्टर बाहिर उनीहरूको सरकारी कार्यालय धरना दिने, बाटो छेक्ने, बाटोमा सुत्दिन लगायतका कार्यहरू गरेपछि के भयो त 1947 तिर आएर सुरुवातमा 1947 को जुलाईतिर आएर त्यतिखेर लर्ड माउन्टबेटनले इन्डिया र पाकिस्तान स्वतन्त्र छुट्टा छुट्टै राज्य हुने गरी उनीहरूले बिल पेश गर्थे युके को पार्लियामेन्टमा। किन भन्दाखेरि बा यिनीहरूलाई छुट्याएर शासन अझै पो गर्न सकिन्छ कि भनेर। तर त्यो बिल पास गरिसकेपछि आन्दोलन रोकिएन। परिणाम के भयो त 1947 अगस्त 14 मा ब्रिटिसहरूले पाकिस्तानलाई छुट्टै राज्यको मान्यता दिए। 1918 को एरालाई के भन्छ उग्रवादी। उग्रवादी भनेको एक्सट्रिमिजम, EXTREMISM, एक्सट्रिमिजम है त। त्यसपछि अगस्त 14 मा पाकिस्तान स्वतन्त्र भयो र अगस्त 15 मा के भयो त भारत स्वतन्त्र भयो। त्यसपछि भारतको पहिलो गभर्नर को भयो, स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्री को भयो, यस्तो क्वेशनमा पनि सोधे हुन्छन्। त्यसपछि भारत स्वतन्त्र भएर 1950 जनवरी 26 मा संविधान जारी गर्यो र भारत गणतन्त्र राज्य भयो। र त्यसमा भएको त्यतिखेरको संविधानमा 22 भाग 395 धारा थियो। यहाँ भारत र चीनको शासन प्रणाली पनि छ। त्यतिखेरको संविधान अहिले त्यसमा 25 भाग 448 धारा 12 वटा अनुच्छेद छन् र विश्वको सबैभन्दा ठूलो संविधान यही भारतको संविधान हो। यहाँसम्म आउँछ। 1600 मा ब्रिटिसहरु छिरेदेखि यसको संविधान जारीसम्मको कुरा हामीले पढ्नुपर्छ। अमेरिका स्वतन्त्र संग्राम पनि त्यही हो। अमेरिकामा शासक गरेको थियो कसले त ब्रिटिसले अत्याचार गरेका थिए, नुन कानुन लगाइदिएका थिए, रोलेट एक्ट लगाइदिएका थिए, स्ट्याम्प एक्ट लगाइदिएका थिए, मनी एक्ट लगाइदिएका थिए। सबै ब्रिटिसहरुको मात्र हुनुपर्ने, अमेरिकाले केही पनि गर्न पाउँथ्यो। सो यसबाट आजित भएर ब्रिटिसहरुको विरुद्ध अमेरिकाहरूले पनि गरेको सशस्त्र आन्दोलनलाई हामीले के नामले चिन्छौं त अमेरिकी स्वतन्त्रता संग्रामको नामले चिन्छौं। यो अमेरिकी स्वतन्त्रता संग्रामको यदि युट्युब कसैले चलाइरहेछ भने यो क्लासमा हेर्न सकिन्छ। युट्युबमा गएर त्यहाँ सन्तोष खड्का भन्ने हाल्नु, त्यहाँ अमेरिकी स्वतन्त्र संग्रामको मैले त्यहाँ भिडियो बनाइदिएको छु। त्यति हेरे त्यहाँ पुगिहाल्छ, केही पनि हेर्नु पर्दैन। सो त्यसले चाहिँ अब 8 वर्षको सशस्त्र युद्धपछि जर्ज वाशिङटनको नेतृत्वमा युद्ध लडेपछि 1783 मा के भयो त अमेरिका भारतबाट के अरे अमेरिका ब्रिटिसहरुबाट स्वतन्त्र भयो। र त्यसपछि विभिन्न चरणमा उनीहरूले संविधान बनाए र 1789 मार्च 4 मा जेम्स मेडिसनको नेतृत्वमा अमेरिकामा संविधान बन्यो, जुन चाहिँ विश्वको पहिलो संविधान 1775 अप्रिल 19 हो है। 1775 अप्रिल 19 मा 1773 भने चाहिँ बोस्टन चिया पार्टीको कुरा गरेँ मैले।
जुन तत्कालीन कारण थियो त्यहीदेखिको समयावधिलाई मैले कुरा गरेँ है। सो त्यसपछि 1783 भयो, 1789 र अमेरिकाले आफ्नो संविधान जारी गर्न सफल भयो, जसलाई विश्वको पहिलो लिखित संविधान र विश्वको सबैभन्दा सानो संविधान पनि भनिन्छ। विच कन्ट्री हेज द स्मलेस्ट कन्स्टिट्युसन भन्दा त्यही द कन्स्टिट्युसन अफ अमेरिका है। यही कुरा भयो। अब यदि भनिसकेपछि अब आर्थिक व्यवस्था, यसमा म एक दुईवटा कुरा मात्रै के भन्छु भन्दाखेरि आर्थिक सर्वेक्षण 2076-77 हेरेको छैन र नेपालको राष्ट्रिय 14औं योजनाको प्राप्ति, त्यसले पुरा गरेका लक्ष्य, पुरा गर्न नसकेका लक्ष्य र 15औं योजनाले तर्जुमा गरेका लक्ष्यहरू यदि पढिएन भने हाम्रो 5 वटादेखि 10 वटा क्वेसन गयो। त्यहीँबाट आउने यो टपिकबाट क्वेसन, अरू कहीँबाट नै आउँदैन क्वेसन। सिम्पली भनिदिन्छ व्हाट इज द करेन्ट पोभर्टी रेट अफ नेपाल भनिन्छ। के थियो विद्रोहीलाई के लेखेको थियो, मैले त्यहाँ गरिनँ, मैले फेरि त्यहाँ टाइप गर्नु है, अहिले नयाँ लास्टमा सोध्दा नि हुन्छ। सो आर्थिक व्यवस्थामा नेपालको प्राकृतिक सम्पदा, जल सम्पदा भनेको नदीनालाको कुरा हो, सकिहाल्यो। वन सम्पदा भनेको हामीले नेपालमा अहिले वन क्षेत्र कति छ? 44.74 छ, 40.3 छ घना जङ्गल छ भने, डेन्स फरेस्ट छ भने 4.37 के छ, 38 के छ त सब सानो हब्स छ, बुसेजहरू छ। सबभन्दा बढी जङ्गल कहाँ छ? मध्य पहाडीमा छ, 37.8%। यही कुराहरू खोजेको है। यी अब जुनसुकै लोकसेवा किताबहरूमा यो कुरा पाइहालिन्छ। वन स्रोत सर्वेक्षण 2016 हेर्ने, यसमा त्यति पुगिहाल्छ। अब खनिज सम्पदा भनेको नेपाल कुन ठाउँलाई के चर्चित छ भन्ने कुरा, जस्तै भोलि म्याग्नेसाइट कुन ठाउँमा पाइन्छ भनेर सोध्दा, गोल्ड कुन ठाउँमा पाइन्छ भनेर सोध्दा है। त्यसपछि अब चुनढुङ्गा कहाँ पाइन्छ भनेर सोध्दा, मार्बल कहाँ पाइन्छ भनेर सोध्दा, आइरन फलम कहाँ पाइन्छ भनेर सोध्दा, त्यो हामीले चाहिँ हेर्नुपर्ने कुरा हो। यसमा हामीले नयाँ नौलो केही पनि छैन। लोकसेवा पढेको प्रत्येक विद्यार्थीले यो कुरा भनेको पढिसकेको हुन्छ, यसमा मलाई पुरा विश्वास छ है, तिमीहरूले पनि पढेछ भन्ने कुरा। सो अर्को यहाँ 4.2 सम्भवतः क्वेसन आउने, यहाँ 5-7 वटा क्वेसन बाहिर नजाने टपिक यही हो, कृषि। जिडिपीमा कृषिको योगदान कति छ? त्यही हो नि आउने क्वेसन। जलस्रोतमा भनेको छ नेपालमा अहिले नेपालमा टोटल इलेक्ट्रिसिटीको प्रोडक्सन कति छ? हाइड्रो पावरबाट कति छ? नेपालमा कति % जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ? यातायात अहिले नेपालमा इन्टरनेसनल फ्लाइट कन्डक्ट गर्ने एयरप्लेनहरू कतिवटा छन्? नेपालको नेसनल फ्लाइट कन्डक्ट गर्ने प्लेनहरू कतिवटा छन्? नेपालमा 12 महिना चल्ने एयरपोर्टहरू कतिवटा छन्? यिनै कुरा हो यसमा। नेपालमा हवाई सम्झौता, नेपालले कतिवटा देशसँग हवाई सम्झौता गरेको छ। नेपालमा पहिलोपटक विमान अवतरण कहिले भयो? पहिलो जेट अवतरण कहिले भयो? यातायात। सो आर्थिक सर्वेक्षणको डाटाले यो यातायात क्षेत्रलाई कसरी सम्बोधन गरेछ त्यही चाहियो हामीलाई। सेन्ट्रल रोड कति बनाएको छ, अनि पिच रोड कति बनाएको छ, ग्राभेल कति बनाएको छ, कच्ची बाटो कति बनाएको छ, यही कुरा हो न यसमा। अब पर्यटनबाट क्वेसन आउँदैन, के पर्यटनको क्वेसन विषय हुँदैन। तीनटा कुरा याद गर्ने। यसपालि पर्यटनले जिडिपीमा कुनै पनि योगदान दिएको छैन, किनभने कोभिड कारणले गर्दाखेरि पर्यटन भनेको माइनसमा छ है। र पर्यटनबाट आउने क्वेसन के हो त भन्दाखेरि नेपालबाट टप 5 टुरिस्ट कुन कुन देशबाट आउँछन्, त्यो अर्डर याद गर्ने पर्सेन्ट र त्यो के प्राइजको लागि आउँछ त्यसमा ध्यान दिनु। र नेपालमा पर्यटकहरूको एभरेज बसाइ कति हो, अनि नेपालमा होटलहरूको संख्या कति छ, स्टार होटल कतिवटा छ, कम्युनिटी होमस्टे कुन छ, नेपालको पहिलो होमस्टे कुन हो, नेपालको पहिलो रुरल टुरिज्म कहाँबाट सुरुवात भएको, नेपालमा वर्ल्ड टुरिज्म, नेपालमा भनौँ वर्ल्डमा टुरिज्म डे कहिलेबाट मनाउन थालेको, वर्ल्ड टुरिज्म डे कहिले मनाइन्छ, यसको नारा के हो, नेपालमा कुन कुन इयरलाई कुन कुन वर्ष बनाइयो। जस्तै 2020 लाई के मनाउनु भनेको थियो, भिजिट नेपाल 2020 भनेको थियो, तर 2015 साल चैत्र 9 गते कोभिडको कारणले गर्दा नेपाल सरकारले यसलाई स्थगित गरेको निर्णय गर्थ्यो। अनि नेपालका आन्तरिक जस्तै अब 1990 लाई के भन्थ्यो, भिजिट नेपाल भनेको थियो। 2002 लाई के भन्यो, भिजिट लुम्बिनी भन्यो। 2011 लाई के भन्यो, नेपाल टुरिज्म इयर भन्यो। कुन वर्षलाई के वर्षको रूपमा, कुन वर्षलाई चाहिँ कुन पर्यटन वर्षको रूपमा मनायो। र यो कृषिको मैले भन्न छोडे, ओभिओपी, वान भिलेज वान प्रोडक्सन र प्रधानमन्त्री आधुनिकीकरण योजना, यहाँ दुईटाबाट एउटा क्वेसन हामीलाई आउँछ। र आर्थिक कृषि गणना, यो तीनटा कुरा नछोड्नु, यहाँबाट क्वेसन बाहिर जाँदैन कृषिको कुरा गर्दा। त्यसपछि अब स्वास्थ्यको त्यस्तो खासै क्वेसन आइहाल्ने ठाउँहरू कहीँ पनि छैन। विद्युत भनेको त्यही जलस्रोतसँग यो इन्टर रिलेटेड छ। नेपालको प्रमुख जलविद्युत आयोजनहरू कहाँ छन्? नेपालको पहिलो हाइड्रो पावर कुन थियो? फर्पिङ 0.5 1968 मा जेठ 9 गते पहिलोपटक सिंहदरबारमा बत्ती बल्यो। जेठ 9 गते नेपालमा ऊर्जा दिवस मनाइन्छ। सिन्स देन त्यो बेलायतको प्राविधिक सहयोगमा भएको थियो। त्यसपछिको सुन्दरी जल नेपालले बनायो। अहिले 144 मेगावाटको कालीगण्डकी ओबिओपी नेपालको 62-63 आर्थिक वर्षबाट है, यो ठ्याक्कै मिति भन्दा नि यो हाम्रो बजेटबाट हो। वर्ल्डमा चाहिँ जापानबाट हो। 1979 मा मोरिहिको हिरामात्सु
उनले सुरुवात गरेको 1979 बाट र 1980 बाट यो अल ओभर इम्प्लिमेन्ट भयो र नेपालमा ओबिओपी कुन देशको सहयोगमा सञ्चालन भएको भनेर क्वेसन सोधिसकेको छ जापान है। अब कुन जिल्ला जस्तै अब भोलि हामीले सोधिन सक्छ पल्स दाल कुनमा छ भनेर सोधिन सक्छ। हकप्लम लप्सी कुन जिल्लाबाट कुन जिल्ला चाहिँ लप्सीको लागि चाहिँ एक गाउँ एक तनका छनौट गरेको छ भक्तपुर क्वेसन यसरी आउने रहेछ। सो यसलाई हेर्नु। अनि राष्ट्रिय गौरवका आयोजनाहरू डु नट गेट कन्फ्युज। अहिले 24वटा भनेर मैले कहीँ कति साथीहरूले पढेको पाएँ। अहिलेसम्म नेपाल सरकारले हाम्रो नौबिसे नागढुङ्गा जुन त सुरुङ मार्ग छ 2.6 किलोमिटर त्यसलाई शिलान्यास त गर्यो तर राष्ट्रिय गौरवका आयोजना अन्तर्गत राख्ने घोषणा गरेको हो तर औपचारिक रूपमा यसको निर्णय भइसकेको छैन है। अब अहिले त सञ्चालनमा आएको त 140 मेगावाट त्यही त हो नि काली गण्डकी त हो नि हाम्रो हाईएस्ट कफी प्रोड्युसिङ डिस्ट्रिक्ट। यो चाहिँ मलाई ठ्याक्कै यो तथ्याङ्क थाहा छैन है किनभने आर्थिक सर्वेक्षणमा यो डाटा मैले पाएको छैन। अब यसको कुनै अब कफीकै सर्वेक्षण हेर्नु पर्ने होला त्यसमा चाहिँ अब तपाईँलाई थाहा छ भने बरु मलाई जानकारी दिनुहोस् है। ओबिओबीमा त त्यही हो स्याङ्जा ल। त्यसपछि अब राष्ट्रिय अब गौरवका आयोजनाहरूमा मैले अघि भनिसकेँ त्यसलाई छुट्याएर पढ्ने है कसरी पढाएको छ। इरिगेसन र सिक्टा जस्तै अब रानी जमरिया यिनीहरूलाई भेरी बाउबाई डाइभर्सन प्रोजेक्ट यिनीहरूलाई सिँचाइलाई छुट्याएर पढ्ने। त्यसपछि अब हाइड्रो पावर काली गण्डकी हाइड्रो पावर अब विभिन्न हाइड्रो पावर सुनकोशी हाइड्रो पावर छुट्याएर पढ्ने है। त्यसपछि अब रोडलाई ठ्याक्क छुट्याएर पढ्ने। अनि ट्याक्क छुट्याएर पढ्दाखेरि के हुन्छ त कसको के पढ्ने भन्ने कुरा थाहा हुन्छ क्या। रोडको के पढ्ने लम्बाइ पढ्ने हो अरू केही पनि होइन। हाइड्रो पावरको के पढ्ने हो कति प्रोडक्सन क्यापेसिटी छ त्यो पढ्ने हो होइन। त्यसपछि अनि अहिलेको हाम्रो यो 2050 साल फागुनमा चाहिँ असोजमा चाहिँ नेपाल सरकारले 2टा एमसिसी प्रोजेक्ट मिलेनियम च्यालेन्ज कर्पोरेसनबाट पैसा आयो भने 2टा राष्ट्रिय गौरवको आयोजना योजना भनेर थपेको छ तर अब त्यो कार्यान्वयन हुने कि नहुने त्यो थाहा छैन। सो त्यसमा चाहिँ हाइड्रो पावर भने त्यसको लेन्थहरू पढ्ने हो है। एकैछिन है यहाँ कल आयो। ल अनि त्यसपछि तिनै कुरा भयो राष्ट्रिय गौरवको आयोजना। पहिला त यो थाहा हुनु पर्यो कुन हो कुन होइन भनेर है। त्यसपछि अब राष्ट्रिय अर्थव्यवस्था रेमिटेन्स नेपालको रेमिटेन्स कति छ यो समसामयिक हो आर्थिक सर्वेक्षण हेर्ने हो। वैदेशिक रोजगारी नेपालमा रोजगारी प्रतिशत कति छ बेरोजगारी प्रतिशत कति छन् आयात कति छ हामी कति व्यापार घाटामा छौँ तथ्याङ्क सबै आर्थिक सर्वेक्षण हो। बाहिरबाट पैसा आउँदैन यसमा। र अब आर्थिक परिस्थिति जिडिपी नेपालको जिडिपी अहिले कति छ कसैले लेख्नु त नेपालको जिडिपी कति छ सुनौँ कसले कति पढाइ रहेछ। व्हाट इज द करेन्ट जिडिपी अफ नेपाल। त्यो त पिसिआई भइहाल्यो नि पर क्यापिटल इन्कम जिडिपी कुल गारस्थ उत्पादन भने के हो द टोटल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड ड्युरिङ अ फिस्कल इयर विदिन द कन्ट्री हो त्यही हो। विश्वास कुमारले लेखेको 3767 मिलियन नट मिलियन बिलियन्स खर्ब हो है अर्ब होइन खर्ब हो। सो यसरी त्यो जिडिपी भयो। अब जिडिपीमा कन्ट्रिब्युसन के हुन्छ त त्यसमा प्राइमेरी सेक्टर सेकेन्डरी सेक्टर टर्सियरी सेक्टर भन्ने हुन्छ। प्राइमेरी सेक्टरमा के पर्छ त कृषि क्षेत्र पर्छ। कृषि क्षेत्र र अर्को के पर्छ खानी तथा उत्खनन भन्ने पर्छ। त्यसको 28.2 प्राइमेरी सेक्टरले अब 28.2 लाई हामीले दुईटा पार्टमा डिभाइड गर्छौँ। कृषि क्षेत्र एउटा खानी भनेर छ खानीले जम्मा 0.55 मात्रै गर्छ भने यता 27.67 चाहिँ कसले गर्छ त कृषि क्षेत्रले गर्छ। अब सेकेन्डरी सेक्टरमा के हुन्छ सेकेन्डरी सेक्टर भनेको प्रोडक्सन उद्योगले कति पर्सेन्ट गर्छ जिडिपीमा 5.1%। त्यसपछि अर्को के छ ग्यास इलेक्ट्रिसिटी वाटर 1.4%। त्यसपछि निर्माणले कति गर्छ 7.2% गर्छ। त्यसपछि अर्को आउँछ तेस्रो क्षेत्र सेवा क्षेत्र भन्छ यसलाई। सेवा क्षेत्र भनेको हाम्रो टुरिज्म भयो एजुकेसन भयो शिक्षाले कति गर्छ त 6.7% गर्छ। स्वास्थ्यले कति गर्छ अनि त्यसपछि रक्षाले कति गर्छ सार्वजनिक सेवा प्रवाहले कति गर्छ। यसरी चाहिँ जिडिपीलाई 3टा पार्टमा डिभाइड गरेको छ है। र नेपालको टोटल जिडिपीको स्ट्रक्चरमा स्ट्रक्चर कस्तो छ भन्दाखेरि 27.6% चाहिँ एग्रिकल्चरल छ अरू चाहिँ हामी के छ त सबै नन एग्रिकल्चर छ। 72.4% चाहिँ नन एग्रिकल्चरल छ कन्ट्रिब्युसन जिडिपीमा। सो त्यसपछि अब यो जिडिपीमा जिएनपी भयो पर क्यापिटल जुन त्यो 1085 भनेको छ नि यो चाहिँ हाम्रो आर्थिक सर्वेक्षण अनुसार हो। तर 14औं योजना अनुसार कति छ 15 योजनामा कति बनाउनु भएको छ र 15 जनाको दीर्घकालीन सोचले कति बनाउनु भनेको छ यो 3टा पोइन्ट मात्रै भनेर। आर्थिक वृद्धि दर भनेको हामीले के हेर्नुपर्छ थाहा छ
IMF ले कति टार्गेट गरेको छ, एसियाली विकास ब्याङ्कले कति टार्गेट गरेको छ, वर्ल्ड ब्याङ्कले कति टार्गेट गरेको छ, मौद्रिक नीतिले कति टार्गेट गरेको छ, बजेटले कति टार्गेट गरेको छ, योजनाले कति टार्गेट गरेको छ, अनि आर्थिक सर्वेक्षणले कति टार्गेट गरेको छ। एउटा हेरेर मात्रै पुग्दैन, फरकले फरक तथ्याङ्क देखाउँछ। सो त्यसकारण गर्दाखेरि यो हामीले हेर्ने भनेको आर्थिक सर्वेक्षणका महत्त्वपूर्ण कुराहरू हुन् 4 नम्बरमा है। सो त्यसपछि अब जुन नेपाली सेनाको कुरा छ यसपालि एकदमै सटिक छ है। यो नेपालको एकीकरण सम्बन्धी जानकारी भनेको नो डाउट पृथ्वीनारायण शाहको हामीले टप टु बटम पढ्नुपर्छ। अस्तिपालि क्वेसन के सोधेको छ, पृथ्वीनारायण शाहको पालामा नेपालको एकीकरण पूर्वमा कहाँदेखि पश्चिममा कहाँसम्म पुगेको थियो भन्ने क्वेसन सोधेको छ। त्योभन्दा अगाडि व्हेन वाज कान्तिपुर एनेक्स्ड भनेर सोधेको छ, इन विच ब्याटल डिड काजी कालुपाण्डे लस हिज लाइफ भनेर सोधेको छ, व्हेन वाज नुवाकोट एनेक्स्ड भनेर सोधेको छ। भनेको पृथ्वीनारायण शाहको 1779 जन्मदेखि अझ भनौँ त्योभन्दा अगाडि नरबुवाल शाहदेखि नै जानु पर्यो हामीले। अझ त्यो भन्न सकिन्छ भने हामीले कहाँदेखि जानु पर्यो, यो कुलमण्डन खाँदेखि जानुपर्छ, हामी चन्द्रवंशले अनुसार जानुपर्छ। भारतको चित्तौरागढ अहिलेको राजस्थान ऋषिराज राणाजी खाँ भन्ने थिए अरे शासक, तिनका सन्तानहरूले व्यापार गर्ने उद्देश्यले रिडी आए, भोपाल उज्जैन खाँ भन्ने। उनका 2टा छोरा जन्मे, खर्जा खाँ र मिचा खाँ। मिचा खाँका छोराहरू जगदेव खाँ जयदेव खाँ हुँदै कुलमण्डन खाँ त्यहाँका राजा भए र त्यही समयमा दिल्लीका बादशाहलाई मङ्गो उपरपठाएर उनीहरूले शाह भन्ने उपाधि लिए। सो शाह भन्ने उपाधि लिने पहिलो व्यक्ति भए कुलमण्डन खाँ। सोही समयमा लमजुङका राजा मरेको अवस्थामा कुलमण्डन खाँका 3 भाइ छोरामध्ये जोसुकै भने एकजनालाई राजा बनाइदिन आग्रह गरे लमजुङवासीहरूले। त्यसपछि उनले आफ्ना कान्छा छोरा यशोब्रह्म शाहलाई लगेर लमजुङको राजगद्दीमा बसाल्दै 1550 असार 15 गते। रिजल्ट के भयो, शाह उपाधि धारण गरेर पहिलो राजा हुने व्यक्ति को भयो त, यशोब्रह्म शाह। सो जाँचमा शाह वंशको पहिलो राजा को हुन् भन्छ भने यशोब्रह्म शाह हो। तर जाँचमा हामीले यशोब्रह्म शाह पनि अप्सनमा छ, कुलमण्डन खाँ पनि अथवा कुलमण्डन शाह पनि अप्सन छ भने गो फर कुलमण्डन शाह। तर हाम्रो खरदारको क्वेसन हो यो, खरदारमा चाहिँ शाह वंश पहिलो राजा भनेर को भन्दाखेरि कुलमण्डन शाह त्यहाँ दिएको थिएन अप्सनमा। त्यही भएर यसको कुलमण्डन खाँ चाहिँ नभइकन के भयो, त्यसको एन्सर यशोब्रह्म शाह भयो। तर दुईटै दिएछ भने चाहिँ कुलमण्डन शाहमै जाने, किन भन्दाखेरि उनी खाँ थिए, शाह भएर पनि राजा भइरहेको थियो। यसरी बुझ्ने हो। यशोब्रह्म शाहका 2टा छोरा, एउटा नरहरि शाह एउटा द्रव्य शाह। नरहरि शाहले लमजुङको राजगद्दी सम्हाले उनको पिताको निधनपछि भने द्रव्य शाहले के गरे त गोर्खा आक्रमण गरे 1616 मा। पटक पटक आक्रमण पश्चिमले त्यहाँका खड्काहरूलाई पराजित गरेर गोर्खा राज्यको स्थापना गरे 1616 भाद्र 25 गते। व्हेन वाज गोर्खा स्टेट इस्टाब्लिश्ड भन्दाखेरि 1616 भाद्र 25 मा हो। त्यसपछि उनका वंशहरू त्यहाँनिर द्रव्य शाह गोर्खाको पहिलो शाहवंशी राजा, त्यसपछि पुरन्दर शाह, छत्र शाह, राम शाह, राम शाहपछि को भयो त डम्बर शाह, डम्बरपछि कृष्ण, कृष्णपछि रुद्र, रुद्रपछि पृथ्वीपति, पृथ्वीपतिपछि नरबुवा, नरबुवापछि पृथ्वीनारायण शाह। र नेपालको एकीकरण भनेर टपिकमा जहाँ राखेको छ, नेपालको एकीकरणको अभियानको थालनी गर्ने व्यक्ति को हुन् भन्दाखेरि नरबुवाल शाह। ही मेड हिज फर्स्ट फेलर अटेम्प्ट टु अट्याक ओभर नुवाकोट। सो नुवाकोट चाहिँ त्यतिखेरको समयमा द्याट वाज अन्डर द एडमिनिस्ट्रेसन अफ कान्तिपुर। द किङ अफ कान्तिपुर वाज जयप्रकाश मल्ल। जयप्रकाश मल्लको नेतृत्वमा भएको कान्तिपुर थियो, त्यसले चाहिँ नुवाकोटलाई साथ दिएको थियो। र नुवाकोट अब यसमा हामीले 22 राज्य र 24 राज्यमा कुन पर्छ भन्ने कुरा थाहा हुनुपर्छ पहिला। गोर्खा द्याट वाज अन्डर द 25 स्टेट, 24 राज्य मात्रमा पर्थ्यो। एउटा सानो, सबैभन्दा सानो, भौगोलिक रूपमा पनि आर्थिक रूपमा पनि एकदमै सानो थियो। सो त्यसपछि अब त्यहाँ पृथ्वीनारायण शाह गएपछि उनी जन्मेदेखि उनले विवाह गरेको उनका छोरा ज्वाइँ छोरी को थिए, उनले के उपाधि पाएका थिए, उनले नेपालमा आक्रमण कहिले गरे, फेरि इन्डिया किन गए, नेपाल फर्केर कालो पाण्डेलाई किन काजी भन्ने उपाधि थिए। सो एउटा म तिमीलाई यहाँ कन्ट्रोभर्सी एउटा के क्लियर गरिदिन चाहन्छु भन्दाखेरि नेपालको एकीकरणको भनेको 1794 मा सुरुवात भएको, द्याट वाज इनिसिएटेड बाई नरबुवाल शाह। तर कुरा के भयो भन्दाखेरि गोर्खा त एकदम सानो थियो। अब आर्थिक रूपमा हामीले केही ठुलो सहयोग चाहिन्छ भनेर 1794 मा त्यो युद्ध हारिसकेपछि पृथ्वीनारायण शाह र नरबुवाल शाह उनीहरूले मिलेर के गरे त अब एउटा शक्तिशाली राज्यसँग सम्बन्ध बनाउने विचार गरे। परिणाम के भयो, नरबुवाल शाहले पृथ्वीनारायण शाहको विवाहको प्रस्ताव कहाँ लाग्यो त, तत्कालीन समयको शक्तिशाली सेनवंशी राज्य थियो मकवानपुर। मकवानपुरका राजा को थियो त, हेमकर्ण सेन थियो। सो हेमकर्ण सेनकी छोरी को थिइन् त, इन्द्रकुमारी। इन्द्रकुमारीसँग लगनगाँठो बस्ने निर्णय गर्यो, तर विवाह सफल हुन सकेन। अब यहाँ धेरै मिथहरू छन्। भनिन्छ पृथ्वीनारायण शाहले धेरै संख्यामा घोडा हात्ती मागे, उनले 36 पाथी सुन मागेको कारणले गर्दाखेरि चाहिँ उक्त आफ्नो माग चाहिँ हेमकर्ण सेनले पुरा नगर्ने बाचा अथवा उनले विचार गरिसकेपछि पृथ्वीनारायण शाह चाहिँ बेहुली नलिकन गोर्खा फर्केको पनि भनिन्छ। भने कतिपय स्थानमा गोर्खा यति धेरै कमजोर थियो कि आर्थिक रूपमा उनले चाहिँ आफ्नो विवाहमा चाहिँ च्यात्तेको दोरो सुरो लगाएको थियो र बेहुली अन्माउने छोरी अन्माउने बेलामा राजा हेमकर्ण सेनले चाहिँ मेरी छोरीले दुःख पाउँछ, तिमी मेरै दरबारमा घर जाइ बस भनेर उनको अपमान गरेसम्मको कुराहरू समेत लेखेका पाइन्छ। तर जे होस् उनको पहिलो विवाह असफल भए तापनि उनकी रानी चाहिँ दरबारमा आइन् र फेरि उनले अब यसबाट चित्त बुझेन, उनले
पाउने सहयोग पाएनन्। त्यसपछि उनले फेरि अलिकति आर्थिक सहयोग हुन्छ भने 1770 मा बङ्गालका राजपूत अभिमान सिंहको छोरीसँग चाहिँ नरेन्द्र लक्ष्मीमा उनले दोस्रो लगन गाँठे, फेरि कसे। फेरि उनको उद्देश्य त्यही थियो 1797 मा। त्यसपछि उनी गोर्खा फर्के र गोर्खा फर्केर उनले के गरेछ भन्दाखेरि भौगोलिक रूपमा चाहिँ शक्तिशाली राज्यहरूको क्षेत्रफल, त्यहाँको भौगोलिक बनावट अध्ययन गर्न थाले। सो यही सिलसिलामा उनी कहाँ गए त? उपत्यका गए, नेपाल उपत्यका। किन गए त भन्दाखेरि उनी गोर्खाबाट मकवानपुर आफ्नो ससुराली आउने जाने क्रममा नेपाल उपत्यकातिर मोहित भएका थिए अरे। र त्यो मोहित भएपछि उनले अब नेपाल उपत्यका जसरी पनि जित्ने उनको एउटा महत्त्वाकांक्षा पलाएर आयो र यसैको लागि उनी आफ्नो पिताको सल्लाहमा 1798 मा नेपाल उपत्यका छिरेर भक्तपुरका अन्तिम मल्ल राजा को थियो त? रणजित मल्ल थिए। रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग उनले मित लगाए। दे बिकेम इन्टिमेट फ्रेन्ड्स। सो उनी भक्तपुरमा गएर डेरा जमाएर बसे र यही समयमा उनी पशुपतिनाथ पनि दर्शन गर्न गए। कान्तिपुरका राजा जयप्रकाश मल्लले यो कुरा थाहा पाए र गोर्खाका राजकुमार आएको यो सूचना सुनेर उनले आफ्ना सेनाहरूलाई पृथ्वीनारायण शाहलाई लिन पठाएर दरबारमा उनले ससम्मान उनलाई चाहिँ आमन्त्रण गरे। पृथ्वीनारायण शाहलाई के प्रोसेस कहाँ नभयो, किन भन्दाखेरि उनी कान्तिपुरको भौगोलिक अवस्था अध्ययन गर्न चाहन्थे। उनले यो समयमा त्यसको भरपुर फाइदा उठाए र उनी पाटन हुँदै फेरि कहाँ पुगे त? भक्तपुर पुगे। तर उनी भक्तपुरमा गएर आफ्नो सम्भावित रणनीति अख्तियार गर्दै गर्दा उनका पिता नरभुपाल शाहको 1799 मा गोर्खामा निधन भएर 1799 मा उनी गोर्खा फर्केर 20 वर्ष उमेरमा के भयो त? राजा हुनुहुन्थ्यो। अब राजा भए तर उनको एकीकरण अभियान पिताले त जुन छोडेर अधुरै छोडेर गएको एकीकरण अभियान अब उनले के गरे? त्यसलाई अगाडि बढाउने निर्णय गरे र 1800 मा उनले फेरि पनि के गरे त? नुवाकोटमाथि आक्रमण गर्न लगाए। अब यहाँ क्वेसन आउँछ, नेपाली सेनाको पहिलो कमान्डर को, काजी को भन्ने कुरामा म तिमीलाई यहाँ दोहोऱ्याएर नहुनु आजको दिनबाट म यहाँ क्लियर गराइदिन्छु। 1800 मा पृथ्वीनारायण शाहले सेना पठाए। कसको नेतृत्वमा पठाए त भन्दाखेरि चाहिँ विराज थापा, विराज बखेती थापा मगर है। विराज थापा मगरलाई चाहिँ उसको नेतृत्वमा चाहिँ 1800 मा सेना पठाए। कहाँको बाटो हुँदै? विराज बखेती थापा मगर कहाँ हुँदै त? त्रिशुलीको ठाडो बाटो हुँदै तल हुँदै हुँदै के त किनारे किनारे हुँदै नुवाकोटमा आक्रमण गर्न गए। तर यो रणनीति कसलाई मन परेन अरे त भन्दाखेरि चाहिँ अर्का कमान्डर को थियो अरे त? महेश्वर पन्त। उनले महेश्वर पन्तले चाहिँ पृथ्वीनारायण शाहको अगाडि गएर के गरे त? यो कालु विराज थापा मगर चाहिँ काम छैन, यसले युद्ध जित्न सक्दैन भनेर उनलाई फेलर गर्ने प्रयास गरे र पृथ्वीनारायण शाहले अर्को सेनाको टोली महेश्वर पन्तको नेतृत्वमा नुवाकोट आक्रमण गर्न पठाए। तर दुईटा कमान्डरको असमन्वयको कारणले गर्दाखेरि नुवाकोट हार्न पुग्यो। तर नेपालको इतिहासमा पहिलो नेपाली सेनाको कमान्डर कसलाई भनेर चिनिन्छ भन्दाखेरि विराज थापा मगरलाई चिनिन्छ। यसमा कन्फ्युजन नहुने है। इतिहासका धेरै पुस्तकहरुमा महत्त्वपूर्ण हामीले यस्तै लोकसेवाका च्याउसरी उम्रेका किताबहरुको कुराहरु हेर्ने होइन यस्तोमा। नेपालको इतिहास भनेको एउटा बृहत कुरा हो, हामीले सही जानकारी लिनुपर्छ यसमा है। त्यो कुरा त्यहाँ हेरेपछि थाहा भइहाल्छ। र अब पहिलो युद्ध हारिसकेपछि उनी आइसकेपछि अब के भयो त भन्दाखेरि पृथ्वीनारायण शाह विरक्ति भन्यो। तर उनी वास्तवमा विरक्ति होइन, उनलाई थप भौगोलिक अध्ययन अनुसन्धान आवश्यक परिरहेछ भन्ने कुराले उनी फेरि कहाँ गए त? इन्डियातिर हिँड्यो, काशी गयो भन्ने। तर उनले त्यहाँ गरेको सम्भावित नीतिहरू अख्तियार गर्न आफ्नो के आर्थिक सहयोग हुन्छ कि भनेर गए। र उनी नेपाल फर्केर गोर्खा राज्य फर्केर उनले के गरे त? पहिलो पटक भन्दाखेरि चाहिँ कालु पाण्डेलाई उनले काजी भन्ने उपाधि प्रदान गरे। कालु पाण्डेलाई चाहिँ काजी भन्ने उपाधि प्रदान गरे। र त्यसपछि नेपालको पहिलो मूल काजी को हुन् भन्दाखेरि कालु पाण्डे हुन्। उनले किन गरे त भन्दाखेरि चाहिँ आफ्नो अनुपस्थितिमा गोर्खा राज्यलाई अक्षुण्ण राखिरहेका थिए। किनभने त्यतिखेर के थियो त? ठुल्ठुला छेउमा शक्तिशाली राज्य थियो, लमजुङ, कास्की, स्याङ्जा, तनहुँ लगायतका राज्यहरू थिए। तिनले त जहिले पनि सानो राज्यलाई आक्रमण गरेर आफूमा गाभ्ने प्रयास सधैँभरि गरेर हुन्थे। त्यसलाई चाहिँ उनले जोगाए, त्यस विरुद्ध उनले लडेर गोर्खालाई एउटा राज्य सिंह राज्यको रूपमा राखिराख्न सफल भएको थिए। तथापि गोर्खा एउटा सानो र आर्थिक रूपमा भौगोलिक रूपमा सानो राज्य थियो। यसलाई कदर गर्दै पृथ्वीनारायण शाहले कालु पाण्डेलाई चाहिँ काजी भन्ने उपाधि दिएका हुन् र उनले शेरबहादुर सेनाको सर्वोच्च कमान्डर बनाएको हुन् त्यतिखेर। र दोस्रो आक्रमण 1801 मा चाहिँ कहाँ आक्रमण गर्न निर्देशन दिए त? नुवाकोटमा आक्रमण गर्न निर्देशन दिए। तर कालु पाण्डेले के भने त? महाराज नुवाकोट हामीमा त धेरै शक्तिशाली छ, अहिले तत्कालै आक्रमण गर्न भन्दाखेरि त्यहाँका शासक जो छन् को थियो त्यतिखेर शासक? जयन्त राणा थिए। जयन्त राणालाई 15 दिनको अल्टिमेटम दिएर पत्र पठाऊ। त्यो समयमा पनि उनले आत्मसमर्पण गरेन भने अनि मात्र आक्रमण गरौँ भनेर चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ कालु पाण्डेले सुझाए। र कालु पाण्डेले यो कुरा सुझाएपछि पृथ्वीनारायण शाहले त्यसलाई स्वीकार गर्दै 15 दिनको अल्टिमेटम दिएर पत्र पठाए। तर नुवाकोटले कुनै पनि आत्मसमर्पण गर्ने छाडकाट देखाएन। अब नुवाकोटले आक्रमण गर्नुपर्ने कारण के थियो भन्दाखेरि चाहिँ त्यो तिब्बत र काठमाडौँ बीचको जुन व्यापार गर्ने मुख्य नाका थियो नुवाकोट, र काठमाडौँ छिने पश्चिम गेट थियो त्यो। त्यसकारण गर्दाखेरि पृथ्वीनारायण शाहको त ड्रिम भनेको काठमाडौँ थियो। त्यही भएर उनले त्यतातिर चाहिँ त्यो नुवाकोटलाई जसरी पनि जित्नुपर्छ भन्ने उनको अभिलाषा थियो। तर 15 दिनसम्म नगरिसकेपछि के भयो त? 1801 असोज 15 गते बिहान झिसमिसे उज्यालो नहुँदै गोर्खाली सेनाले तीनतिरवटा घेरा हाल्यो नुवाकोटलाई है। यता महामण्डलतिरबाट कालु पाण्डेले, धरमपानीतिरबाट पृथ्वीनारायण शाहका भाइ मदन कीर्ति शाहले भने नुवाकोट गढीतिरबाट अगाडि को बढे त? पृथ्वीनारायण शाह बढे। र जब उनीहरूले झिसमिसमा आक्रमण गर्दाखेरि उनीहरूले खासै प्रतिकार झेल्नु परेन।
किन भन्दाखेरि कोही सेनाहरू उठेकै थिएनन्, नुवाकोटवासीहरू उठेकै थिएनन्। उनीहरूले केही सामान्य प्रतिकार झेल्दै उनीहरू नुवाकोट गढी पुगेर पृथ्वीनारायण शाहलाई अगाडि बढ्नलाई उनीहरूले आग्रह गरे र पृथ्वीनारायण शाह नुवाकोट गढी पुगेर के गरे त नुवाकोटमाथि विजय प्राप्त गरेको घोषणा गरेका थिए। अब यहाँ बिचमा धेरै कुराहरू छन्, तर अब हामीले किन परीक्षाको दृष्टिकोणले यो कुराहरूमा हामी टिक लिन नै भनेको मैले सरफेसली भन्दै। तर नुवाकोटका सेनाका कमान्डर को थियो भन्दाखेरि चाहिँ शङ्खमणि भन्ने थियो। शङ्खमणिले प्रतिवाद गर्ने प्रयास गरे। पछिबाट पृथ्वीनारायण शाहका 13 वर्ष भए दलमर्दन शाहले उनको शिर छेदन गरेर हत्या गरे। यसरी नुवाकोटमाथि विजय प्राप्त गरेर उनको एकीकरण अभियान चाहिँ अगाडि बढेको। अब यसमा हाम्रो सिलेबसमा नुवाकोट हुँदै कीर्तिपुर, काठमाडौँ, सिन्धुलीगढी, काँगडा, मलाउ, नालापानीका युद्ध समयको कुराहरू गरेका छन्। यसका केही महत्त्वपूर्ण मितिहरू पढ्या छ भने राम्रो, अब पढ्या छैन भने चाहिँ अब यसलाई एक्सप्लेन गर्न चाहिँ धेरै टाइम लाग्छ। यो 2 घण्टा 3 घण्टा दुईटा क्लासको कुरा हो है। त्यसलाई पढ्नु, यसको डेट्सहरू चाहिँ याद गर्नु है। अब नेपाल अङ्ग्रेज युद्ध र नेपाल भोट युद्ध। नेपाल भोट युद्धमा 3टा कुरा नबिर्सिने। पहिलो नेपाल तिब्बत युद्ध भनेको केरुङ र कुतीको युद्ध, जहाँ नेपाली सेना विजयी भयो। र दोस्रो भनेको हाम्रो बेत्रावती सन्धि भएको युद्ध, जहाँ चाहिँ नेपाल र तिब्बतको युद्ध भइरहेको थियो। नेपाल के प्रवेश गर्यो त तिब्बतलाई साथ दिनलाई चाइना प्रवेश गर्यो। त्यसपछि 1791 मा नेपाल तिब्बतहरू आएको, 1792 मा नेपाल चाइना वारमा परिणत भएको थियो। त्यसलाई हामीले सिनो नेप्लिज वार भन्छौँ है। जसले चाहिँ के भन्दा नेपाली सेनालाई खिचाउँदै बेत्रावती किनारा ल्याएर बेत्रावती सन्धि गर्न बाध्य बनायो। सो बेत्रावती सन्धि कहिले भयो यो पनि थाहा हुनु पर्यो। र त्यसको धेरै समयपछि 1855 मा आएर फेरि जङ्गबहादुर राणाको पालामा के भयो त खासाको कुरा लिएर फेरि नेपाल र तिब्बत विवाद हुन थाल्यो। र त्यसपछि विवाद हुँदा हुँदै के भयो त नेपाल र तिब्बत युद्ध भयो। फेरि पनि चाइनाको मध्यस्थकर्तामा नेपाल र तिब्बत बीच के भयो त थापाथली सन्धि भयो। केरुङ सन्धि, बेत्रावती सन्धि, थापाथली सन्धि र यो सँगसँगै अर्को खम्पा विद्रोह, खम्पा डिसआर्मामेन्ट, यो 4वटा कुराले नबिर्सिनु यसमा है। त्यसपछि नेपाल अङ्ग्रेज युद्धमा चाहिँ नेपाल अङ्ग्रेज युद्धको प्रारम्भिक बिन्दु भनेको हामीले रणबहादुर शाहको पालादेखि नै लिन्छौँ। रणबहादुर शाहको पालाको कसरी कुरा भन्दाखेरि रणबहादुर शाह आफ्नी प्रिय रानी कान्तिमतीले भने बमोजिम 1.5 वर्षका गिरबाणलाई राजगद्दीमा बसेर आफू धर्म क्रम लागे है। उनलाई निर्गुणानन्द स्वामी, स्वामी महाराजा, कुन 4 डेट है ल ठिकै छ, त्यसमा कुरा गरौँला। मलाई पहिले सधैँ यो सकुन दिनु। सो नेपाल अङ्ग्रेज युद्धको प्रारम्भिक युद्ध भनेको रणबहादुर शाहको कुरा आउँछ। रणबहादुर शाहले अब रानीले भनेको गिरबाण युद्धलाई 1.5 वर्षमा राजगद्दीमा बसाल्दिए र नेपालको इतिहासमा सबैभन्दा सानो उमेरमा राजा हुने व्यक्ति यिनै गिरबाण भयो 1855 मा। र त्यही 55 मा राजा त बनाइयो, तर त्यही वर्ष तिनी रानीको निधन भएपछि रणबहादुर शाह बौलाए र उनले फेरि पनि गिरबाणको नायबी भएर शासन चलाउन खोजे। तर उनले त्यो सम्भव नदिएपछि उनी कहाँ गए त इन्डिया गए। इन्डियामा शासन कसको थियो? ब्रिटिसको शासन थियो। अब नेपालका भूतपूर्व राजा इन्डियामा आएको, यसबाट म्याक्सिमम फाइदा लिनुपर्छ भनेर सोचेर ब्रिटिसहरूले राजासँग 13 सूत्रीय गोप्य सन्धिमा हस्ताक्षर गरे। जसअनुसार उनीहरूले के भने त कीर्तिपुरमा व्यापारिक कोठी खोल्न दिनु पर्यो। त्यसको अगेन्स्टमा चाहिँ त्यो गरे बापत हामी राजालाई मासिक 6000 दिन्छौँ, उहाँलाई राजकीय शैलीमा राख्छौँ भारतमा भन्थे। त्यही भएर उनीहरू ब्रिटिसहरू नेपाल आउन थाले। उनीहरूको त पहिलेदेखि नेपालमा इन्ट्रेस्ट थियो। उनीहरू नेपालको बाटो हुँदै तिब्बतमा त्यहाँको नुन सुन उनीहरूको आँखा गाडी राखेको थियो, त्यहाँ जान चाहन्थे। र नेपाल को जुन गोर्खाजहरूको जुन उनीहरूले एकीकरण अभियान दौरान उनीहरूले चलाएको युद्ध थियो त्यसबाट उनीहरू परिचित थिए। त्यही भएर उनीहरूले हतपत आक्रमण गर्न सकेका थिएनन्। होइन भने भारत त्यत्रो ठुलो विशाल देशमा त उनीहरूले 100 वर्ष लाएर आक्रमण गरेको थियो भने नेपाल जति एउटा सानो भूमिलाई त उनीहरूले सजिलै जित्न सक्थे। तर उनीहरूले त्यो आँट गरेनन्। सो गिरबाण युद्ध राजा हुँदाखेरिको पालामा चाहिँ नेपालमा गिरबाण युद्ध राजा थियो, तर भारतमा उनका पिता रणबहादुर शाहले सन्धि गर्थे र त्यसपछि त्यहाँको बिउ रोप्यो र त्यसपछि नेपालको प्रशासनमा ब्रिटिसहरूको आँखा गर्दै गयो। र पछिबाट यसको फेरि अलिकति लामै छ इतिहास। रणबहादुर शाह भारतमा बस्दाखेरि त्यो सन्धि भयो, तर पछिबाट रणबहादुर शाहलाई लाग्यो कि यो सन्धि ठिक थिएन, 1858 मा गरेको सन्धि ठिक थिएन। त्यही भएर उनले आफूसँग गएकी रानी राजराजेश्वरीलाई नेपाल पठाएर के भने रानी तिमी नेपाल जाऊ र यो सन्धि भङ्ग गरिदियो भने। र रानी नेपाल त आइन्, सन्धि भङ्ग पनि गरिन् र नेपालबाट सन्धि भङ्ग भएपछि अब क्याप्टेन अफ ब्रिटिसका त्यहाँबाट गए र उनीहरूले के भने अब त्यो भारतमा भएको रणबहादुरलाई कुनै पनि सहयोग नगर्नु, अब उसको नेपालमा काम छैन, त्यो सन्धि भङ्ग भइसक्यो भने। र त्यहाँबाट ब्रिटिसहरू हिँडे भारततिर। अब नेपालमा जुन राजराजेश्वरी आएकी थिइन् उनले सन्धि भङ्ग गरिन्, तर उनले राजालाई नेपालमा पठाउन साट्दा उनले के गरिन् त आफै गिरबाणको नायबी भएर शासन चलाउन थाले। यो कुरा अब मन परेन रणबहादुर शाहले। रणबहादुर शाह नेपाल आए र नेपालमा यतिखेर काजी को थियो त? गिरबाण युद्धको केयरटेकर भएर दामोदर पाण्डे थियो त्यतिखेर। सो भारत रणबहादुर शाहसँग को गएको थियो? भीमसेन थापा गएको थियो। सो भीमसेन थापाले 1860 मा सुटुक्क नेपाल आयो भने र नेपाल आएर दिउँसै कालो पाण्डेलाई चाहिँ दामोदर पाण्डे भनेको कालो पाण्डेका कान्छा छोरा हुन् है। दामोदर पाण्डेको खास नाम के हो त? वंशीधर पाण्डे। क्वेसन वास्तविक नाम सोधेर वंशीधर पाण्डे।
र वंशीधर पाण्डेका कान्छो छोरा दामोदर पाण्डेलाई भीमसेन थापा र राजा भूतपूर्व राजा रणबहादुर शाह भनेर उनीहरूलाई दिउँसै काटेर मार्थे र फेरि पनि गिरबाणको नायबी भएर शासन चलाउन थाले र रानी राजराजेश्वरीलाई आफूलाई धोका दिएको आरोपमा उनीहरूले चाहिँ हेलामो पठाइदिए रानीलाई निर्वासित जीवन बिताउन। त्यसपछि उनी के गरे त अब आएर फेरि पनि गिरबाणको नायबी भएर शासन गर्न थाले र त्यसपछि भीमसेन थापालाई काजी बनाएर त्यसको केही समयपछि उनलाई कुन पद दिए? मुख्तियार। नेपालको पहिलो मुख्तियार को भन्दाखेरि भीमसेन थापा हुन्। त्यतिखेर प्रधानमन्त्री भन्ने पद नेपालमा थिएन, मुख्तियार भनिन्थ्यो है प्रधानमन्त्री सरको पदलाई। र पछिबाट आपसी किचलो हुँदै गर्दाखेरि रणबहादुर शाहलाई आफ्नै भाइले काटेर मारिदिए, जसलाई भनिन्छ शेरबहादुर शाह। 1863 वैशाख 14 गते बेलुका 7 बजेतिर स्याल कराइरहेको समयमा सबैजना स्यालको आवाज सुन्नलाई व्यस्त भइरहेको समयमा चाहिँ रणबहादुर शाहलाई उनका आफ्नै सौतिनी भाइ शेरबहादुर शाहले 3 पटक तरबारले हानेर मारिदिए। र अब भीमसेन थापालाई के खोजस कान भए उनले पनि आफ्ना विरोधी शेरबहादुर शाह लगायतका सम्पूर्णलाई मारिदिए, नसक्नेलाई जेल हाल्दियो अथवा देश निकाला गरे, के गरे र नेपालको सम्पूर्ण अभिभार कसले लिए त? भीमसेन थापाले आफ्नो हातमा लिए। सो भीमसेन थापाले यी सबै कुराहरू आफ्नो हातमा लिइसकेपछि उनले नेपालमा ब्रिटिसहरूलाई चाहिँ आउनलाई प्रतिबन्ध गर्न नेपालमा पासपोर्टको चलन चलाए है। नेपालमा पासपोर्ट भित्राउने व्यक्ति को हुन्छ भन्दाखेरि भीमसेन थापा 1863 मा। र सोही वर्ष उनले नेपाललाई 39वटा जिल्लामा पनि विभक्त गर्न भ्याएका थिए र उनले अब गिरबाणको नायबी भएर शासन गर्न थाले। सम्पूर्ण शासन शक्ति उनको हातमा आयो। हो यही समयमा ब्रिटिसका शासकहरू मध्ये अब ब्रिटिसले कसलाई खटाए त? जनरल लर्ड हेस्टिङ्सलाई खटाए। उनको उद्देश्य के थियो? जसरी पनि नेपालसँग सीमा विवाद निकालेर नेपालको सीमा मिच्नु थियो, लानु थियो। र बुटवल र शिवराज चाहिँ नेपालका भूमि होइन भारतका भूमि हुन् भनेर फिर्ता दियो भनेर परिपत्र गरे। तर बुटवल भनेको पाल्पा राज्य अन्तर्गत पर्थ्यो, जसमा चाहिँ भीमसेन थापाका पिताको थियो त सानाकाजी अमरसिंह थापाले विजय प्राप्त गरिसकेको थियो पहिले। र बुटवल र शिवराज मागिसकेपछि भीमसेन थापाले के भनेर पत्र पठाए फिर्ता गरे भन्दाखेरि 1 इन्च भूमि पनि छोडिने छैन भने। परिणाम के भयो? 1814 नोभेम्बरमा ब्रिटिस इस्ट इन्डिया कम्पनी युद्ध घोषणा गर्यो। 1816 सम्म युद्ध चल्यो। अब विभिन्न क्षेत्रमा यसमा हामीले याद गर्नुपर्ने कुरा नेपालको कुन कुन फ्रन्टमा कुन योद्धा तैनात थिए र ब्रिटिसका कमान्डरहरू कुन कुन फ्रन्टमा को युद्ध लड्न आएका थिए अथवा नेपालको भूभाग खोज्न आएको थियो, त्यो हामीले जान्नुपर्छ है। र यसको अन्त्य भनेको 1816 मार्च 4 मा सुगौली सन्धि मार्फत भयो। अब सुगौली सन्धिमा जानुभन्दा अगाडि अलिकति थोरै 1815 डिसेम्बर 2 मा गए। जब हाम्रो पश्चिमी कमान्ड कसको कमान्डमा थियो त? अमरसिंह थापा कमान्डमा थियो। विशेष गरी हाम्रो अल्मोडा, कमाओ, गढवाल है र मल्लाउ, देउथल यो युद्धहरू एकदमै चर्चित छन्। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अमरसिंह थापाको कमान्ड थियो र सब कमान्डरहरूको रूपमा अब रणजित सिंह थापा, उनका आफ्नै छोरा रणजित सिंह थापा, हस्तिलाल शाह हैन, बम शाह लगायतका थिए। उनीहरू सबै युद्धमा पराजित भइसकेपछि अमरसिंह थापासँग आत्मसमर्पण गर्नुपर्ने बाहेक अरू कुनै पनि उपाय थिएन। त्यसपछि काठमाडौँबाट दरबारियाको रूपमा, दरबारको प्रतिनिधिको रूपमा कसलाई पठाइयो त? गजराज मिश्रलाई पठाइयो। र गजराज मिश्र र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीका जनरल को थिए त? ब्रान्ड शाह बीच के भयो त? विभिन्न सम्झौतामा हस्ताक्षर भयो। र त्यो हस्ताक्षर अब कसले पुष्टि गर्नुपर्थ्यो? त्यसलाई प्रमाणित कसले गर्नुपर्थ्यो? दरबारले गर्नुपर्थ्यो। तर दरबारमा जब त्यो पत्र ल्याए त्यहाँ भएका प्रावधानहरू भीमसेन थापाले स्वीकार्य थिएन। अर्थात् राजा दरबारलाई त्यहाँका राजाहरूले स्वीकार्य थिएन। राजा त बिचरा सानै थिए। तराईका सम्पूर्ण युद्ध लडेका भूमिहरू ब्रिटिसलाई दिनुपर्ने। उनीहरूको कुनै पनि आदेश बिना यहाँ ब्रिटिसलाई भित्र छिर्न नदिने पाइने। काठमाडौँमा कमिसन अफिस खोल्न पाउनु पर्ने। जसरी पनि नेपाली गरेर जबरजस्ती ब्रिटिस सेनामा भर्ती गराउनु लगायतका धेरै प्रावधानहरू थिए जुन चाहिँ नेपालको हितमा थिएन। नेपाललाई होच्याएर गरिएको थियो। अब दरबारले गरेन। पछिबाट फेरि अब 15 दिनको अल्टिमेटम दिएर पत्र पठाएको थियो। तर नेपालले नगरिसकेपछि 1816 फेब्रुअरीमा फेरि अक्टोबर हुने आफ्नो फौज लिएर मकवानपुर गढी हुँदै काठमाडौँ अगाडि बढ्न खोजिसकेपछि भीमसेन थापाले कसलाई पठाए त? पत्र चन्द्रशेखर उपाध्यायलाई पठाएर त्यसमा सिग्नेचर गर्नलाई चाहिँ कसलाई बुझाइदिएको हो नि त? अक्टोबरलाई बुझाइदिएको हो 1816 मार्च 4 मा। त्यसपछि यो सन्धिले नेपालको सीमा पूर्वमा मेची र पश्चिममा महाकाली निर्धारण गरेको थियो। यसपालि क्याडेटमा सोधेको क्वेसन यही हो। सो नेपाल एङ्ग्लो वार एकदमै महत्त्वपूर्ण छ। विशेष गरी कुन फ्रन्टमा कसले नेतृत्व गरेका थिए त्यो नछुटाउनु होला पढ्नु। अब नेपाली सेनाको शान्ति मिसनमा सहभागिता, यसलाई म तपाईँलाई दुईटा कुरा भन्छु है। त्यहाँ के भन्छु भन्दाखेरि चाहिँ नेपाल आर्मीको होम साइटमा जानु, त्यहाँ अबाउट अस भन्नु, नेपाल आर्मी युएन मिसन भन्नु, त्यहाँ 8वटा पोइन्ट पढ्नु, त्यो केही पनि पढ्नु पर्दैन। अहिले 5092 जना युएन मिसनमा छन्। अहिले 2020 नोभेम्बरको डाटा हेर्यो भने अहिले 12वटा मिसनमा नेपाली सेना कार्यरत छ, जसमा 5092 जना नेपाली सेना छन्, 165 जना महिलाहरू छन् है, जसमा 68 जनाको निधन भएर 66 जना चाहिँ डिसेबल भएको छन्। र अन्तिम मिसन भनेको हाम्रो अस्ति भर्खर यो कहाँ हो त? यसमा फेरि यो अब्जर्भर मिसन है, 43औं मिसन। लास्ट मिसन कुन हो? पहिलो मिसन कुन हो? पहिलो मिसन भनेको युनाइटेड लेबानन हो। अब त्यो त एज अ मिलिटरी अब्जर्भर हो। त्यसपछि अब हाम्रो एज अ कन्टिजेन्ट फोर्स छ। शान्ति सेनाकै रूपमा गएको भनेको हाम्रो कहाँ हो त? इजिप्टमा हो, पुरानो गोरख बटालियन। त्यसपछि पहिलो इन्जिनियरिङ कम्पनी कुन चाहिँ हो, कुन कुन हुन्, त्यस्ता कुराहरू त्यसमा हेर्नु। यसमा मैले भन्नुपर्ने नयाँ कुराहरू केही पनि छैन। त्यसै गरी
सैनिक नेपाली सेनाका दर्जा नै चिन्ह र दर्जा हो। यसमा मैले तपाईँलाई के भन्नुपर्छ भन्ने कुरा केही पनि छैन है। त अब सबैले तपाईँलाई यो पढिसकेको कुरा हो। अब अहिलेसम्म क्याडेटको जाँच दिने मान्छेलाई दर्जाको कुराहरू थाहा नहुने भने प्रश्नै हुन्न। यसमा केही अपवादहरू छन्, त्यसलाई अब भोलिको क्लास केही भएछ भने म त्यसमा जुन अब त्यहाँभित्र पनि जुन आर्मी एक्टले डिफाइन गरेको पोजिसन भन्दा पनि त्यहाँ बिचमा केही पदहरू रहेछन् त्यस्ता, जस्तै अब बटालियन क्वार्टर मास्टरको भयो, कम्पनी क्वार्टर मास्टरको कुराहरू भयो होइन, अनुरोधी पोजिसनहरू त्यस्ता केही रहेछन्, त्यसलाई अलिकति थोरै चर्चा गर्न सकिन्छ। र सैनिक ऐन 2063 को सैनिक नियमावली 2069, विशेष गरी सैनिक अदालत र विधा सम्बन्धी व्यवस्था है, यो कुरालाई मजाले हेर्नु। नेपाल ल कमिसनमा जानु, नेपाल ल कमिसनमा गएपछि त्यहाँ सैनिक ऐन 2063 हान्नु, सर हेर्नु, त्यसको परिचय हेर्नु, त्यहाँ ट्याक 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 दिएको हुन्छ, त्यसलाई पढ्नु। अब यसलाई एकचोटि मैले भनिदिनुपर्छ भन्नुहुन्छ भने अब आज त यो पोसिबल छैन, अब 10 भइसकेको छ, भोलिको क्लासमा यसलाई एकचोटि म केही भएछ भने मैले तपाईँलाई भन्छु है। अब पृथ्वीनारायण शाह भनेको 1 अभियानको, अमर सिंह थापा भनेको नेपालको जिउँदो सिंह भनिन्छ, लिभिङ आइन अफ नेपाल, हिरो अफ नेपाल आङ्गोबार, भक्ति थापा सबैभन्दा वृद्ध उमेरमा देउथानमा युद्ध लडेर आफ्ना छोरा अमर सिंह थापाले सुम्पेर युद्ध लड्न गएको थियो भन्ने कुरालाई हामीले पढेका छौँ। बलभद्र गुहार वार अफ नालापानी, उनको निधन अफगानिस्तानमा भएको थियो। बहादुर शाह, फतेबहादुर शाहको नेपालको समयकाललाई चाहिँ एकीकरणको स्वर्णयुग भनिन्छ। हाम्रो 17 सीमा पुर्याउनेको हुन् त यिनै बहादुर शाह हुन्। जङ्गबहादुर राणा 1903 देखि 1933 सम्म, उनको यो योगदानलाई हामीले बिर्सिनु हुँदैन है, छन् यो। त्यसपछि भीमसेन थापा, कालु पाँडे, अब यी कुराहरू त भइ नै हाल्यो। अब विज्ञान प्रविधिमा यो हाम्रो 10वटा वैज्ञानिकको नाम दिएको छ, आर्किमिडिस, ग्यालिलियो, अल्बर्ट आइन्स्टाइन, आइजक न्युटन। ठ्याक्क पहिला यतिको चाहिँ सबै सकाउन यिनीहरूले गरेका योगदानहरू, त्यो बाहेक अरू पनि हेर्नु है, किनभने अब बल पेनको पनि सोधेको छ, हाम्रो डाइनामाको पनि सोधेको छ, अनि त्यसपछि अर्को ट्रान्जिस्टरको पनि सोधेको छ है, धेरै धेरै। अब डाइनामाइटको अब अल्फ्रेड नोबेल, अब गाह्रो नामहरू त होइन, त्यही पनि सोधेको छ। कम्तीमा यहाँ भएको वैज्ञानिकहरूले गरेका महत्त्वपूर्ण योगदानहरूलाई चाहिँ तपाईँले मजाले पढ्नु होला है। अब नेपालमा संरक्षित जनावर 26वटा छन् स्तनधारी, 9वटा चराहरू छन्, 3टा के छन् त घस्रिने छन्, अजिङ्गर, गोही र घडियाल छन्। नाम याद गर्नुपर्ने कतिवटा छन् भनेर। अब विश्व सम्पदा सूचीमा सूचीकृत भनेर मैले भनिदिइसकेको छु। र हाम्रो अन्त्यमा अब द्विपक्षीय सम्बन्ध, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्गठनको कुरा छ। यो 15 मार्क्सको एकदमै महत्त्वपूर्ण छ। यसमा तपाईँलाई म 2-3 कुरा सुरुमै भनिदिन्छु। हेडक्वार्टर पढ्नुहोस्, संयुक्त राष्ट्र सङ्घका PCT सङ्गठनका हेडक्वार्टर पढिएन भने 2-3वटा क्वेसन गयो। नट ओन्ली स्पेसलाइज एजेन्सी, PCT सङ्गठन मात्रै होइन, संयुक्त राष्ट्रसँग सम्बद्ध संस्था पनि पढ्नु। जस्तै यसपालि WFPले नोबेल प्राइज जितेको छ है। अब यो नोबेल प्राइज जितेका कुराहरूलाई अलिकति समसामयिकको पाटोमा भोलि म यसमा चर्चा गर्छु, कसरी सम्झिने कुराहरू भनेर है। त्यसको हेडक्वार्टर याद गर्ने। र यसमा छ हाम्रो सार्क राष्ट्रहरू, चीन, बेलायत, अमेरिका, जापानसँग नेपालको द्वैत सम्बन्ध। अब म 2-3वटा कुरा भन्छु। द्वैत सम्बन्ध कसरी पढ्ने? नेपालको पहिलो द्वैत सम्बन्ध बेलायतसँग भयो, त्यसपछि अमेरिका, अनि त्यसपछि इन्डिया अनि फ्रान्ससँग भयो है। त्यसपछि त्यो द्वैत सम्बन्ध 4वटा के भयो? द्वैत सम्बन्ध कसरी पढ्ने भन्दाखेरि त्यो 4वटा देशहरू भनेको बेलायत, फ्रान्स, बेलायत, अमेरिका, भारत र फ्रान्स। यो भनेको 1949 सम्मको कुरा हो। 1949 भनेको 2007 साल अगाडि हो। राणा शासन हुँदाखेरि नेपालमा राणा शासन अगाडि, अर्थात् अब भीमसेन थापा र गिरबाण हुँदा नै सुगौली सन्धि भएको, त्यतिखेर त राणा शासन थिएन भनेको। 7 साल अगाडि नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने देशहरू 4वटा थिए बिफोर डेमोक्रेसी। र आफ्टर डेमोक्रेसी पहिलो देश कुन हो त? चाइना हो। सक्यो। त्यसपछि अब के गर्ने त? कन्टिनेन्ट वाइज हेर्ने। क्वेसन कसरी सोधेको छ नासुमा? दक्षिण अमेरिकी महादेशको कुन मुलुकसँग नेपालले पहिलोपटक द्वैत सम्बन्ध कायम गरेको थियो? अर्थात् कुन कन्टिनेन्टका कुन देशसँग नेपालले पहिलोपटक डिप्लोमेटिक रिलेसनसिप कायम गरेको थियो त्यो हेर्ने। र सार्क नेसन के हेर्ने? सार्क राष्ट्रको नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने सार्कको दोस्रो मुलुक कुन चाहिँ हो भनेर क्वेसन सोधिन्छ। अन्तिम मुलुक कुन हो भनेर सोधिन्छ त्यो हेर्ने। र लास्ट 5 अहिले 168वटा मुलुक पुगेका छन्, 168, कम्तीमा 3टा। 168 भनेको हाम्रो घाना हो, त्यहाँसम्म पुगेको छ। र त्यसको 3टा देश चाहिँ हामीलाई चाहिन्छ। यतिबाट एउटा क्वेसन पोसिबिलिटी राख्छ। र अर्को के भन्छ? सार्क राष्ट्र, बेलायत, अमेरिका, जापानसँगको सम्बन्ध भनेको कुरा डेट मात्रै होइन। भोलि क्वेसन कसरी आउन सक्छ? अरनिको राजमार्ग कुन देशको सहयोगमा बने? त्रिभुवन टिचिङ हस्पिटल कुन देशको सहयोगमा बने? कीर्तिपुरको ल्याबोरेटरी स्कुल कुन देशको सहयोगमा बनेको? जनक शिक्षा तथा सामग्री केन्द्र कुन देशको सहयोगमा बने?
वान पिलर ब्रिज भनेर कर्णाली ब्रिजलाई चिनिन्छ, कुन देशको सहयोगमा बनेको? भ्रिकुटी कागज कारखाना कुन देशको सहयोगमा बनेको? सिभिल हस्पिटल कुन देशको सहयोगमा बनेको? यही हो द्वैत सम्बन्ध भनेको। द्वैत सम्बन्ध भनेको द्विपक्षीय सम्बन्ध। अब नेपाल त बिचरा गरिब देश के दिन सक्छ, तर त्यो द्विपक्षीय सम्बन्धबाट नेपालले ती विभिन्न देशहरूबाट आर्थिक लाभहरू लिएको छ। हो, ती लाभहरू के हुन् त्यो हामीले जान्नुपर्छ। क्वेसन यसरी सोधिन सक्छ है। भोलि क्वेसन यसरी आउन सक्छ, बुढा नीलकण्ठ स्कुल कुन देशको सहयोगमा बनेको? नेपाल। युके। बनेपा बर्दिवास सडक खण्ड जसलाई बीबी मार्ग भन्छ कुन देशको सहयोग? जापान। क्वेसन यसरी आउँछ है। र अब सार्क र बिमस्टेकको स्थापना भनेको छ, स्थापना सदस्य मुलुक प्रधान कार्यालय। अब यस के गाह्रो छ यसमा? तर हामीले यो मूर्ख्याइ हुन्छ कि यहाँ भनेको कुराहरू मात्रै पढ्नु भने मूर्ख्याइ हुन्छ। स्थापना भनेको यसको वरिपरि कहिले यसको स्थापना भयो, स्थापना हुँदाखेरि यसको बडापत्र कतिवटा धारा थिए, बडापत्रमा सिग्नेचर कसले गरे र त्यो बडापत्र लागू कहिलेबाट भयो, त्यो बडापत्रमा कतिवटा अङ्ग छन्, यसको वरिपरिका पेरिफेरीका कुराहरू पनि चाहिन्छ। र ट्याग यहाँ भनेको छ स्थापना भनेको 1985 डिसेम्बर 8, सदस्य मुलुक 9, संस्थापक 8, प्रधान कार्यालय काठमाडौँ। यति पढेर छोड्यो भने चाहिँ फेरि त्यो जस्तो ब्लन्डर केही पनि हुँदैन। त्यसको पेरिफेरीमा के आउँछन् त्यो हेर्नुपर्छ। तर मुख्य गरी यहाँ दिएका कुराहरूलाई चाहिँ हामीले फोकस गर्नु है। र संयुक्त राष्ट्र संघ यसको स्थापना उद्देश्य र अङ्गहरू अब 6 अङ्गहरू हामीसँग पढ्नु परिहाल्छ, पढ्नु भयो पनि होला पक्कै पनि। विशेष गरी ध्यान दिने यसमा सुरक्षा परिषद, सचिवालय र अर्को के भन्दाखेरि महासभालाई ध्यान। 75 महासभामा नयाँ महासचिव नियुक्त भएको छन्। सुरक्षा परिषदमा 10 नयाँ देशहरू आएका छन्। संयुक्त राष्ट्र संघको आर्थिक तथा सल्लाहकार परिषदमा नेपाल पुनः निर्वाचित भएको छ है। त्यसपछि अहिले बजेट नयाँ 2020 मा बिग 7 बजेटहरू फेरिएका छन्। ती कुराहरूलाई अपडेटेड कुराहरूलाई हेर्ने र संयुक्त राष्ट्र संघको स्पेशलाइज एजेन्सीमा चाहिँ IMF, वर्ल्ड बैंक, WTO, ADB, AIIB भनेको छ। यो यिनीहरूको बारेमा डिटेलमा पढ्ने। IMF को इस्टाब्लिसमेन्ट 1945, अहिले यसको डाइरेक्टर जनरल को छ, कतिवटा सदस्य मुलुक छन्, यसको प्रमुख कार्य के हो, यसको हेडक्वार्टर कहाँ छ, तिनै कुराहरू यसमा है। सो यो एकदम महत्त्वपूर्ण छ है, यो 15 मार्क्सको। सर IMF को 189 हो 190 हो सर? अहिले हाम्रो 190 भइसकेको छ है। दुईटै एउटा कुरा के विचार गर्नु बुझ्नु भन्दाखेरि चाहिँ नि IMF को कुनै देश सदस्य हुन्छ भने त अटोमेटिकली वर्ल्ड बैंक को सदस्य हुन्छ र वर्ल्ड बैंक को कुनै देश सदस्य हुन्छ भने IMF को स्वतः सदस्य हुन्छ। किन भन्दाखेरि these two organizations are regarded as sister organizations, दिदीबहिनी संगठन भनिन्छ। Why? Because they function under same roof and they both are the specialized agency of United Nations that are established in order to avoid or to reduce poverty in the world. दुईटैको गरिबी निवारण नै हो। IMF ले थ्रु मोनेटरी पोलिसी गर्छ भने वर्ल्ड बैंकले थ्रु पब्लिक फन्डिङ गर्छ। र वर्ल्ड बैंक भनेको एउटा सिंगल बैंक हैन। यो क्वेशन आछ है, which of the following is not an organization of world bank भने अस्तिको पालि हाम्रो 3 नम्बरमा क्वेशन आछ। त्यसमा WTO भनेर राखेको छ। वर्ल्ड बैंकमा कतिवटा अर्गनाइजेसन छ, फाइनान्शियल अर्गनाइजेसन? एउटा IBRD छ, इन्टरनेशनल बैंक फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट, IFC इन्टरनेशनल फाइनान्स कोअपरेसन, IDA इन्टरनेशनल डेभलपमेन्ट एसोसिएसन, MIGA मिगा मल्टिल्याटरल इन्भेस्टमेन्ट ग्यारेन्टी एजेन्सी र ICSID भनेको इन्टरनेशनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युट। यो 5 वटा मिलेर के बनाएको छ त? वर्ल्ड बैंक बनाएको छ। त्यसै WTO हो, यो WTO चाहिँ यो WTO भनेको वर्ल्ड के अरे युनाइटेड नेसन्सको स्पेशल एजेन्सी होइन। दिस इज एन अटोनोमस अर्गनाइजेसन WTO। मेजोरिटी मोर देन 90% अफ द ट्रेड एक्टिभिटीज इन द वर्ल्ड आर कन्डक्टेड थ्रु WTO। WTO पढ्ने बित्तिकै सुरुमा आउनुपर्छ GATT, GATT, जनरल एग्रिमेन्ट अन ट्यारिफ्स एन्ड ट्रेड 1948 जनवरी 1, that was translated through Kennedy Round in 1995 January 1. It is headquartered located in Geneva, Switzerland है। त्यसरी चाहिँ हेर्नुहोस्। अब यो मैले पहिला डिकामा दिएको नोटहरुमा यो कुराहरु सबै छ है। र ADB भनेको एसियाको हो। अब एसियामा अहिले यसको सदस्य संख्या यसको कति 68 पुगेको छ। अब AIIB मा 103 मेम्बर कन्ट्रीहरु पुगेको छ यसमा। अब यसको स्थापना, संस्थाको सदस्य र प्रधान कार्यालय भनेको AIIB को चाइनाको बेजिङ, ADB भनेको मनिलाको फिलिपिन्सको मनिला, WTO जेनेभा हो, IMF र वर्ल्ड बैंक दुईटैको कहाँ छ त? यो हाम्रो वाशिंटन डीसी मा छ है। सो आई होप जुन मैले भनिसकेको कुराहरु सबै पढिसके होला र केही नबुझेको कुराहरु, केही छ अस्पष्ट कुराहरु छ, केही सोध्नु पर्ने कुरा छ भने त्यसलाई टिपेर राख्नु। अब सभा 12 पनि भइसक्यो, सभा 10 भइसकेछ राति। मलाई पनि निद्रा लाग्न थालिसक्यो, फेरि अब निद्रामा के भनिएला हैन। र बाँकी कुरा अब भोलि इफ पोसिबल म दिउँसो क्लास राख्ने कोसिस गर्छु। स्टे अपडेटेड विथ राजेन्द्र सर है। र करेन्ट अफेयर्सको मैले केही कुराहरु महत्त्वपूर्ण कुराहरु, अब यो कोरोनाहरुको बारेमा अलिकति मैले केही भन्नै पर्ने थियो। अब आज